आई गेस सेयर भयो है। हजुर भएको छ। सो आजको सेसन चाहिँ डेटा साइन्स एन्ड एमएल भनेर छ होइन। सो इट्स अराउन्ड 1.5 आवरको सेसन हो। सो यसमा चाहिँ काइन्ड अफ बेसिकदेखि हेर्दै गर्छौँ, लाइक एमएलको अब यस्तो ट्रेनिङ वर्कसप जस्तो त हुँदैन होइन यति सानो टाइममा। बट एमएल भनेको के हो, अनि स्टार्ट कसरी गर्ने, अनि लाइक करियर प्रोस्पेक्ट्सहरू, अनि एमएलको टर्मिनोलोजिजहरू, सो त्यसको बारेमा हेर्छौँ होइन। अनि आज चाहिँ सबै स्लाइडबाट नै हुन्छ, सो त्यस्तो कोडहरू वर्कथ्रु चाहिँ हुँदैन। सो फर्स्टमा चाहिँ सो स्लाइडबाट हुन्छ, सो स्टार्ट गरिहालौँ होइन। स्लाइड अलिक धेरै छ होला, सो बिचमा के क्वेसन्स छ भने चाहिँ मेबी च्याटमा टाइप गर्दा हुन्छ, अनि एक सेसन सकिएपछि कुन स्लाइडसँग रिलेटेड थियो अथवा केसँग रिलेटेड थियो त्यो अनुसार एन्सर गरौँला है। ओके, म प्रेजेन्ट गरेर सुरु गर्छु है। सो मैले यो सेसनको के भन्छ ऊ चाहिँ स्लाइड बनाएको चाहिँ लगभग बेसिकदेखि नै कभर होस् भनेर छ होइन। सो त्यो रेस्पोन्समा आएको फर्महरू हेर्दा पनि एकदम बेसिकबाट स्टार्ट गर्न खोजिरहेको स्टुडेन्ट्सहरू होइन, नयाँ नयाँ हुनुहुन्थ्यो। सो उनीहरूलाई हेल्प हुन्छ, यो चाहिँ एकदम हेल्प होला है। सो लेट्स स्टार्ट है। ओके, सो फर्स्टको हाम्रो सेसनको आउटलाइन चाहिँ के छ भन्दाखेरि पहिला जस्ट इन्ट्रोडक्सन गर्छ होइन, एआई भनेकै के हो, लाइक कसैले त फर्स्ट टाइम सुनिरहेको हुन्छ अथवा सुनेको हुन्छ, एक्ज्याक्टली थाहा चाहिँ हुँदैन एआई भनेको चाहिँ के हो भनेर होइन। अनि यसको एप्लिकेसन्सहरू हेर्छौँ, अनि त्यसपछि करेन्ट सिनारियो चाहिँ के छ त एआईको, लाइक होल वर्ल्डमा के छ, अनि हामीलाई चाहिँ लाइक हाम्रो कन्सर्न भनेको चाहिँ नेपालमा चाहिँ के छ भन्ने हो नि त। सो करेन्ट सिनारियो नेपालमा चाहिँ के छ भनेर हेर्छौँ। अनि त्यसपछि एआई इन्जिनियर हाम्रो करियरलाई चाहिँ एआई इन्जिनियरतर्फ कसरी लाने अथवा एआई इन्जिनियर कसरी बन्ने, सो त्यो पाथ पनि हेर्छौँ होइन। सो मैले कसरी गरेँ, अनि मेबी तपाईँहरूले पनि त्यो पाथ फलो गर्न सक्नुहुन्छ कि अरू पाथ फलो गर्दा छिटो हुन्छ। सो त्यसको एउटा करियर पाथ जस्तो हेर्छौँ। अनि त्यसपछि चाहिँ मसिन लर्निङको बेसिक्स जस्तो हेर्छौँ, मसिन लर्निङ भने के हो, अनि यो किन गर्ने, कसरी गरिन्छ, यसको टाइप्स के हुन्छ होला होइन, यसको एप्लिकेसन कहाँ भइरहेछ अहिले वर्ल्डमा, सो त्यस्तो चिजहरू हेर्छौँ। सो फर्स्टमा स्टार्ट गरौँ है। सो फर्स्टमै क्वेसन भनेको चाहिँ लाइक वाट इज आर्टिफिसियल इन्टेलिजेन्स के। सो आर्टिफिसियल इन्टेलिजेन्स भनेकै चाहिँ के हो त, लाइक यो वर्डको मिनिङ चाहिँ के हो त, एआई भनेको छ होइन। सो फर्स्टमा यसमा दुईवटा वर्डले बनाएको छ होइन, आर्टिफिसियल र इन्टेलिजेन्स। सो फर्स्ट भनेको इन्टेलिजेन्स चाहिँ केलाई भन्ने त हामीले होइन। सो इन्टेलिजेन्स चाहिँ के हो भन्दाखेरि ह्युमन लाइक इन्टेलिजेन्स, हामी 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 ह्युमनलाई त हामीले इन्टेलिजेन्ट भन्छौँ नि त, लाइक वी आर इन्टेलिजेन्ट बिङ, इन्टेलिजेन्ट सोसल बिङ भनेर। सो किन चाहिँ ह्युमनलाई इन्टेलिजेन्ट भनिन्छ त, पहिला यो कुरो थाहा पाउनु पऱ्यो होइन, इन्टेलिजेन्सको लाइक मेन कोड डेफिनेसन बुझ्न। सो हामीलाई इन्टेलिजेन्स भन्नुको कारण भनेको हामीसँग सेन्स छ नि त, लाइक हामी लुकिङ, हामी के भन्छ, हामी हेर्छौँ सुन्छौँ, हामीसँग थिङ्किङ क्यापेबिलिटी छ होइन, अनि हामी रिमेम्बर गर्न सक्छौँ आजको चिज भोलि 1 वर्ष 2 वर्षपछिसम्म पनि होइन। सो यो सबै सेन्सहरू हामीसँग छ। सो हामीले प्याटर्नहरू रेकगनाइज गर्न सक्छौँ होइन। सो त्यो यो सबै हामीसँग सेन्स भएको कारणले चाहिँ लाइक ह्युमनलाई इन्टेलिजेन्स भनिन्छ होइन। ह्युमन भनेको चाहिँ इन्टेलिजेन्स एनिमल हो अथवा इन्टेलिजेन्स सोसल एनिमल हो भनेर। सो इन्टेलिजेन्स भनेको यो भयो। त्यसो भए इन्टेलिजेन्सलाई डिफाइन चाहिँ कसरी गर्ने भन्दाखेरि इफ यु हेभ द एबिलिटी टु लर्न एन्ड सल्भ प्रब्लम्स देन तपाईँ अथवा त्यसलाई चाहिँ इन्टेलिजेन्स भनियो क्या। इन्टेलिजेन्स भनेको चाहिँ केही पनि प्रब्लम छ अरे, सो त्यसको बारेमा चाहिँ लर्न गर्न सक्यो अनि प्रब्लम पनि सल्भ गर्ने क्यापेसिटी छ। ह्युमनमा त छ नि त, बिकज अब इक्जाम्पल हेर्नु भने कोरोना भाइरस भयो अरे, अनि भयो भन्दा कोरोना भाइरस आयो होइन। सो त्यसपछि नयाँ आएको थियो होइन, तर ह्युमनको इन्टेलिजेन्सले गर्न अहिले भ्याक्सिनहरू आइरहेछ, प्रिभेन्टिभ मेजर्सहरू आइरहेछ होइन। सो इन्टेलिजेन्स भएकै कारणले यहाँसम्म पुगेको हो नि त, नभए त लाइक कोरोना भाइरस आयो अनि त्यो कसरी, त्यो भ्याक्सिन कहाँबाट आउँछ कसरी आउँछ त्यो नै सल्भ गर्न नसक्ने भए भए त जहाँको त्यही हुन्थ्यो मलाई। सो त्यो कारणले पनि ह्युमन चाहिँ इन्टेलिजेन्स हो। सो इन्टेलिजेन्सको डेफिनेसन भनेको नै के प्रब्लम आयो भने त्यसको बारेमा लर्न गरेर सल्भ गर्ने क्यापेसिटी चाहिँ हुन पर्यो। सो त्यो चाहिँ इन्टेलिजेन्स भयो। सो त्यसमा आर्टिफिसियल इन्टेलिजेन्स भनेको चाहिँ हो कि ह्युमन त इन्टेलिजेन्स भयो, तर मसिनलाई चाहिँ कसरी इन्टेलिजेन्ट बनाउने त, सो त्यो चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स भयो कि। सो मसिन भनेपछि कम्प्युटर, लाइक कम्प्युटिङ डिभाइसेस भनौँ न, कम्प्युटर होला, मोबाइल होला, जे होला, जस्ट कम्प्युटिङ डिभाइसेस अथवा मसिन, यिनीहरूलाई चाहिँ हामीले इन्टेलिजेन्स कसरी बनाउने त हो, त्यो चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स हो क्या। ह्युमन इन्टेलिजेन्स छँदैछ, ओके ह्युमन इन्टेलिजेन्स भयो। अब आर्टिफिसियल इन्टेलिजेन्स अचिभ गर्नु पऱ्यो, मसिनलाई चाहिँ इन्टेलिजेन्ट बनाउनु पऱ्यो। सो त्यो चाहिँ कसरी बनाउने, त्यसको टेक्निक के हुन्छ, त्यसको टुल्सहरू के हुन्छ, सो त्यसलाई चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स भनिन्छ है। ठ्याक्क आर्टिफिसियल इन्टेलिजेन्स भनेको कसैले डेफिनेसन सोध्यो भने चाहिँ लाइक इन्टेलिजेन्स भने के हो, अनि त्यसपछि
त्यही इन्टेलिजेन्स चाहिँ हामीले आर्टिफिसियल चिजहरूलाई लगेर हाल्नु पर्यो अथवा आर्टिफिसियल चिजमा त्यो इन्टेलिजेन्स इम्प्लान्ट गर्नु पर्यो भनौँ न। सो त्यो चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स हो होइन। ओके सो सरी सो त्यसपछि आर्टिफिसियल इन्टेलिजेन्स भित्र चाहिँ मेनली 3टा डोमेन पर्छ क्या, धेरै जसले सुनिरहेको हो होइन। एआई भनेको लाइक ठुलो टर्म जस्तो हो होइन। एआई भनेको चाहिँ लर्न एन्ड रिजन लाइक ह्युमन्स अथवा ह्युमन जस्तो त प्रब्लम सल्भ गर्न सक्नु पर्यो, द्याट इज एआई, द्याट इज द होल डोमेन होइन। त्यो चाहिँ गर्न खोजेको हो, तर गर्ने चाहिँ कसरी भन्दाखेरि चाहिँ एउटा भनेको मसिन लर्निङ छ, मसिन लर्निङ टेक्निकहरू युज गरेर मसिन लर्निङ अप्रोच युज गरेर गर्न सकिन्छ। सो एउटा त्यो भयो। अनि मसिन लर्निङ भित्र पनि अर्को फिल्ड छ, द्याट इज डिप लर्निङ होइन। सो डिप लर्निङ भनेको चाहिँ बल्ल अहिले फेमस भइरहेको छ होइन पास्ट 10 इयर्सबाट, तर मसिन लर्निङ एआई भनेको त लाइक 50 इयर्स 100 इयर्स पुरानो चिजहरू हो क्या। सो एआई भनेको होल हाम्रो ठुलो डोमेन हो होइन। आर्टिफिसियल्ली कसरी इन्टेलिजेन्स बनाउने हो। सो बनाउने चाहिँ कसरी त, त्यो बनाउने मात्र भनेर त हुन्न होइन। बनाउने कसरी भन्दाखेरि चाहिँ मसिन लर्निङ अप्रोचेस युज गरेर बनाउन सक्यो अथवा डिप लर्निङ अप्रोचेस युज गरेर बनाउन सक्यो। सो यो चाहिँ यो डोमेन चाहिँ हामीले बुझ्नुपर्छ कि एआई भनेको मसिन लर्निङ हो कि कहिले फेरि डिप लर्निङ भनेको चाहिँ के हो त, कसैले लाइक त्यो सोध्न सक्छ होइन। त्यो कन्फ्युजन चाहिँ ठ्याक्क हुन भएन है। एआई भनेको चाहिँ एउटा ब्रोड टर्म मात्रै हो। अनि एआई अचिभ गर्न चाहिँ इन्टेलिजेन्स अचिभ गर्नलाई चाहिँ यिनीहरू चाहिँ जस्ट टेक्निकहरू हो होइन। सो टेक्निक म्याथमेटिकल टेक्निक होला कि टेक्निक होला, जस्ट टेक्निक हो भनेर बुझ्नु पर्यो कि। एमएल भनेको नि एउटा टेक्निक हो, डिप लर्निङ भनेको नि एउटा टेक्निक हो। सो त्यो टेक्निकहरूले चाहिँ हामी आर्टिफिसियल इन्टेलिजेन्स अचिभ गर्न सक्छौँ अथवा मसिनलाई इन्टेलिजेन्ट बनाउन सक्छौँ। सो लास्टमा हाम्रो गोल भनेको चाहिँ मसिनलाई इन्टेलिजेन्ट बनाउने हो। त्यो चाहिँ मसिन लर्निङ डिप लर्निङले गर्छ। हो यसको बारेमा डिटेलली बिस्तारै हेर्दै जान्छौँ होइन। ओके सो मसिन लर्निङ त भने यो भनेको चाहिँ के हो त। सो यसको एक्ज्याक्ट डेफिनेसन अथवा एक्ज्याक्ट डेफिनेसन अथवा कसैले दिएको डेफिनेसन हेर्ने हो भने चाहिँ यो चाहिँ एउटा फिल्ड अफ स्टडी हो होइन। लाइक हामीले डिफ्रेन्ट फिल्ड अफ स्टडी गरिरहन्छ नि, कम्प्युटर साइन्स भित्र क्रिप्टोग्राफी, डाटाबेसले यो के अरे इन्फर्मेसन रिट्रिभल भन्यो, इमेज प्रोसेसिङ भन्यो, लाइक डिफ्रेन्ट फिल्ड अफ स्टडी छ होइन। सो त्यो एउटै हो नि एउटा फिल्ड अफ स्टडी मात्रै हो, जसले चाहिँ के गर्छ भन्दाखेरि कम्प्युटर्सलाई चाहिँ एबिलिटी दिन्छ कि हामीले एक्सप्लिसिटली प्रोग्राम नगरिकन आफै लर्न गर्छ क्या मसिनले। सो यो चाहिँ त्यस्तो फिल्ड अफ स्टडी हो कि कम्प्युटरलाई नै हामीले एबिलिटी दिने कि हामीले एक्सप्लिसिटली प्रोग्राम गरिदिनु परेन कि। लाइक सी प्रोग्राममा प्राइम नम्बर चेक गर्न अथवा अड इभन चेक गर्नलाई कोड लेखे जस्तो त्यो एक्सप्लिसिटली कोड लेखिदिने भन्दा पनि हामीले उसलाई प्राइम नम्बर यस्तो हो, अड नम्बर यस्तो हो, इभन नम्बर यस्तो हो भनेर दिएपछि उसले आफै थाहा पाउनु पर्यो। ओके 2ले डिभाइड हुँदो रहेछ भने चाहिँ इभन हो रहेछ, ओके 2ले डिभाइड होइन रहेछ होइन भने चाहिँ अड हो रहेछ भनेर उसले आफै थाहा पाउनु पर्यो क्या। नट कि त्यो हामीले प्रोग्राम लेख्ने त्यहाँ गएर लाइक इफ आई मोडुलो डिभिजन 2 इक्वल टु 0 यो भने इभन। सो त्यो लेख्ने चाहिँ होइन क्या। त्यो चाहिँ होइन, जस्ट अड र इभन भनेको उसलाई नम्बरहरू दिने अनि उसले चिन्न पर्यो। त्यो भनेकै मसिन लर्निङ हो क्या। त्यहाँनिर लर्निङ भइरहेछ नि त, उसले अड र इभन दिएपछि उसले चिनिरहेछ हो। त्यो एक्सप्लिसिटली प्रोग्राम गरिनौँ नि त हामीले यसमा। सो त्यस्तोलाई चाहिँ त्यो फिल्ड अफ स्टडीलाई चाहिँ मसिन लर्निङ भनिन्छ होइन। अब मसिन लर्निङ भनेको छ अनि मसिन लर्न त गर्नु पर्यो, लर्न काहीँ न काहीँबाट त गर्नु पर्यो होइन। सो लर्न गर्नको लागि डेटा चाहिन्छ अब। सो मसिन लर्निङले लर्न कहाँबाट गर्ने भन्दा डेटाबाट गर्ने हो। सो डेटा त चाहियो, अब डेटा कहाँबाट ल्याउने अथवा डेटा किन चाहियो त। सो त्यो हेरौँ है त। फर्स्टमा जहिले पनि हामीलाई मसिन लर्निङ गर्ने बित्तिकै क्वेसन भनेको डेटा छ त अथवा डेटा अभाइलेबल छ त अथवा डेटै छैन कसरी मसिन लर्निङ गर्ने भन्ने हुन्छ होइन। तर डेटा चाहियो चाहिँ किन त, डेटा बिना नि गर्न सकिन्छ त मसिन लर्निङ, लेट्स ट्राई, अथवा डेटा बिना त्यो नि क्वेसन आउन सक्छ नि त। सो अब चाहिँ के हेरौँ भन्दाखेरि लाइक डेटा बिना अथवा डेटा चाहिँ किन चाहियो त मसिन लर्निङको लागि, वाइ डेटा इज सो इम्पोर्टेन्ट है। सो यो इक्जाम्पल जस्तो देखाउन लागि छैन। सो यो चाहिँ डिफ्रेन्ट सेपको डिफ्रेन्ट साइजको चेयरहरू छ होइन। अनि हामी ह्युमन त इन्टेलिजेन्स छौँ नि त, हामीले त यो बुझिसकेका छौँ कि यो चेयरहरू हो, यहाँ भर्दै चाहिँ सबै चेयर हो। कसैको 4वटा खुट्टा, कसैको 3टा खुट्टा छ होइन, कसैको त्यो पछाडि ढल्किनेवाला त्यो रेस्ट छ होइन, कसैको छैन, तर अल दिज आर चेयर्स होइन। सो यो हामीलाई थाहा छ बिकज हामी त इन्टेलिजेन्ट एनिमल हो। सो यही चिज हामीले मसिनलाई सिकाउनु पर्यो। यस्तो यो चेयर चिन्हलाई हामीले एउटा प्रोग्राम लेख्नु पर्यो अरे कि। सो के लेख्छ नि त हामीले, कसैलाई अहिले लेख्नु पर्यो भने एउटा प्रोग्रामिङ ल्याङ्ग्वेजमा ल चेयर चिन्ने प्रोग्राम लेख्न त भन्यो भने के लेख्छ उसले भन्दाखेरि ओके 4वटा खुट्टा छ अनि बस्ने ठाउँ छ अनि ब्याक रेस्ट छ, सो यो चाहिँ चेयर हो भनेर लेख्छ कसैले। यो कोड लेख्न त सक्यो नि त। लाइक प्रोग्रामिङ हल्का गरेपछि त यो त 3टा के भन्छ इफ कन्डिसन त हो। इफ यो छ भने चाहिँ चेयर हो, नभए चाहिँ चेयर होइन। सो यो हामीले कोड लेख्छौँ होइन। सो यहाँसम्म भयो, यसलाई चेयर भनिन्छ। तर सपोज यो आयो भने हाम्रो कोड त फेल भयो नि त। अब त्यहाँ त 4वटा खुट्टा नै छैन, त्यहाँ त 5वटा खुट्टा छ। सो हाम्रो फर्स्ट कन्डिसनै फेल भयो भने चाहिँ अब यसलाई चेयर नभन्ने त हाम्रो स्युडो कोड त काम गरेन होइन।
ओके ल यसलाई पनि हामीले कोड मोडिफाई गरेर लेख्यौँ रे, ओके यसलाई पनि 5वटा, ओके त्यहाँ 4वटा अथवा 5वटा खुट्टा हुन्छ भनेर त्यहाँ अर कन्डिसन हाल्यो भने त ओके कोड काम गर्यो नि त। सो ओके कोड हामीले मोडिफाई गर्न सक्छौँ। तर सपोज यस्तो आयो अरे, यो पनि चेयर हो नि त। अब यसलाई चाहिँ कसरी चिन्ने त, यसको लागि चाहिँ के कोड लेख्ने त अब? सो यो भनेको यो देखाउन खोजेको चाहिँ यसरी एक्सप्लिसिटली कोड लेखेर चाहिँ एभ्री टाइम काम गर्छ भन्ने स्योर हुँदैन क्या। लाइक सिम्पल चिजको लागि काम गर्छ होला, तर यो त जस्ट हामीले चेयर चिन्ने मात्र कोड कसैले लेख भनेको छ, कसैले प्रोग्राम बना भनेको छ भने पनि हामीले इफेल्स र इफेल्स मात्र युज गरेर पनि गाह्रो छ क्या। सो डेटा चाहिँ किन चाहियो त? सो डेटाको इम्पोर्टेन्स चाहिँ यो हो क्या। सो यो भने 3टा डिफ्रेन्ट भेरिएन्ट्स अफ डेटा हो नि, यहाँ 3टा डिफ्रेन्ट डेटा छ तर 3टै चेयर हो फेरि। सो यस्तोलाई चाहिँ यस्तो अब यस्तो कन्डिसन आयो भने गर्ने चाहिँ के त? अब कोड लेखेर त हुँदैन, त्यो सुडो कोड लेखेर त त्यहाँ लाइक त्यो चेयर त अर्को तरिकाको नि आउँछ होला, यो 3टा मात्र त होइन। सो कसरी गर्ने भन्दाखेरि के गर्ने भन्दाखेरि इफ वान सोल्युसन भनेको चाहिँ इक्जाम्पल्सबाट लर्न गराउने के। सो हामी ह्युमनले कसरी थाहा पायौँ त यो 3टै चेयर हो भनेर? बिकज हामीले यो पहिले देखेको छ, हामीलाई यो थाहा छ, हामीले पहिला यो देखिसकेको छ यस्तो चाहिँ चेयर हुन्छ भनेर। सो कसैले नयाँ टाइपको चेयर ल्याइदियो भने पनि, ल्याएर सोध्यो भने पनि हामी भन्न सक्छौँ ए यो चाहिँ चेयर हो भनेर। तर मसिनलाई त भन्न सक्दैन, मसिनलाई त्यही 3टा इफेल्स मात्रै थाहा छ। सो त्यो गर्नुको साटो के गरौँ भन्दाखेरि मसिनलाई पनि इक्जाम्पलबाट लर्न गराइदिउँ। सो त्यो गऱ्यो भने चाहिँ मसिन लर्निङ भयो क्या। सो त्यहाँबाट चाहिँ डेटाको कन्सेप्ट आयो, अथवा इक्जाम्पल्स भनेकै यहाँनिर डेटा भयो क्या। किन चाहिँ डेटा चाहियो त? किन चाहिँ युज गर्ने त हामीले डेटा युज नगरिकन इफेल्स अथवा कोड मात्र लेखेर चलायो भयो नि त। त्यो चाहिँ पोसिबल भएन। डेटाको इम्पोर्टेन्स चाहिँ यहाँ आएर देखियो क्या। सो एउटा सोल्युसन यसको के भयो भन्दाखेरि मसिनलाई इक्जाम्पलहरू देखाइदिने, हन्ड्रेड्स एन्ड थाउजन्ड्स अफ इक्जाम्पल, नट कि यो 3टा मात्रै। लाइक 1,00,000वटा चेयरको इक्जाम्पल देखाएपछि त उसले जस्तो चेयर पनि चिन्छ क्या नेक्स्ट टाइमदेखि। मेबी 4वटा खुट्टा होस्, 5वटा खुट्टा होस्, ब्याक रेस्ट नभएको चेयर होस्, मसिनले चिन्न सक्छ। द्याट इज एक्ज्याक्टली मसिन लर्निङ क्या। द्याट इज एक्ज्याक्टली वाइ डेटा इज निडेड। त्यो भयो है, यो चाहिँ लाइक काइन्ड अफ डेटाको इम्पोर्टेन्स भयो होइन। सो अर्को के हेरौँ भन्दाखेरि मसिन लर्निङले अब गर्छ। सो यहाँसम्म चाहिँ ठ्याक्क के भयो भन्दाखेरि ओके मसिन लर्निङ भने के हो अनि मसिन लर्निङको लागि डेटा किन चाहिन्छ भन्नेसम्म हेऱ्यौँ। सो अब यसपछि चाहिँ मसिन लर्निङले गर्छ चाहिँ के त, लाइक इन्ट्युटिभली मसिन लर्निङले के गर्छ त? लाइक डेटा पायो अरे, अब डेटा पाउने बित्तिकै चल्छ भन्ने त हुन्न, त्यहाँ डेटालाई म्यानिपुलेट गर्न सक्नु पर्यो, डेटाबाट इन्फर्मेसन निकाल्ने हो कि के निकाल्ने हो त? सो त्यो के हुन्छ भन्दाखेरि मसिन लर्निङले चाहिँ डेटाबाट प्याटर्न फाइन्ड गर्छ क्या। सो प्याटर्न भनेको जस्तो पनि प्याटर्न हुनसक्छ, डेटा अनुसार भयो होइन त्यो चाहिँ। अब चेयरको डेटा दियो भने ओके चेयरबाट उसले प्याटर्न फाइन्ड गर्छ, 4वटा खुट्टा हुनुपर्दो रहेछ, ब्याक रेस्ट हुनुपर्दो रहेछ, हाइट यति हुनुपर्दो रहेछ, विड्थ यति हुनुपर्दो रहेछ। सो दोज आर द प्याटर्न्स, त्यो डेटाबाट फाइन्ड हुन्छ। मेबी अरू डेटाबाट अरू नै प्याटर्न फाइन्ड हुन्छ होला। अब डगको फोटो दियो भने उसले डगको प्याटर्न फाइन्ड गर्छ, ओके डगको कान चाहिँ यस्तो हुँदो रहेछ, कलर चाहिँ यस्तो हुँदो रहेछ। सो दोज आर द प्याटर्न्स होइन। पहिला चाहिँ डेटाबाट प्याटर्न फाइन्ड हुन्छ। सो इक्जाम्पल चाहिँ के हुनसक्छ त? सपोज डिटेक्टिङ क्रेडिट कार्डको फ्रड ट्रान्जेक्सन होइन। सो यो भनेको एकदम युज भएको प्रब्लम हो होइन, यो मसिन लर्निङले सल्भ गरेको प्रब्लम हो भनौँ न। क्रेडिट कार्डमा कति फ्रडलेन्ट ट्रान्जेक्सन गरिरहेको हुन्छ नि त, लाइक क्रेडिट कार्ड चोरी भयो अथवा केही गरी लस्ट भयो, त्यो भयो भने फ्रड ट्रान्जेक्सन भएको हुन्छ होइन। सो त्यस्तो चाहिँ मसिन लर्निङले डिटेक्ट गर्न सक्छ क्या, यो क्रेडिट कार्डको ट्रान्जेक्सन चाहिँ फ्रड हो कि होइन त। सो त्यो बेला पनि प्याटर्न त चाहियो। लाइक कसैले जहिले विकमा $100 मात्र खर्च गर्छ अरे, अनि अर्कोचोटि अर्को विकदेखि त उसले $2,000 डेली खर्च गर्न थाल्यो भने सो त्यहाँ अनयुजुअल प्याटर्न देखियो नि त। सो द्याट इज द प्याटर्न होइन, त्यो डेटाबाट थाहा हुन्छ। सो त्यस्तो डिटरमाइन त्यो पनि एउटा मसिन लर्निङले सल्भ गर्न सक्ने इक्जाम्पल भयो। अनि अर्को भनेको चाहिँ सपोज हामी कुनै इकमर्स कम्पनी रन गर्छौँ अरे, सपोज दराजमा काम गर्छौँ होइन, हाम्रो कम्पनी दराज हो अरे, अनि उता सस्तो डिल आयो अरे, हाम्रो कस्टमर चाहिँ सस्तो डिलतिर लाइकली छ कि छैन त स्विच हुनलाई। लाइक हामीले प्रोडक्ट राम्रो देखाउन सकेनौँ कि हाम्रो एडभर्टिजमेन्ट राम्रो भएन कि। सो हामी त्यो पनि प्रेडिक्ट गर्न सक्यौँ कि हाम्रो कस्टमर चाहिँ हाम्रो प्रोडक्टसँग ह्याप्पी छ कि छैन त दराजसँग। लाइक इफ यु वान्ट्स कि एमाजोनबाट चलाइरहेछ भने मेबी फ्लिपकार्टमा जान्छ होला होइन, उसको इफ एमाजोन राम्रो भएन भने। सो एमाजोनले त्यो पनि प्रेडिक्ट गर्न सक्यो क्या, उसले आफ्नो कस्टमरको बिहेभियर चेक गरेर ओके मैले चाहिँ यो इम्प्रुभ गर्नुपर्ने रहेछ, मैले यो गरेन भने चाहिँ ओके मेरो कम्पिटिटरलाई जान्छ, सो आई विल लुज अ कस्टमर। सो त्यो पनि मसिन लर्निङले सल्भ गर्न सक्छ। यसमा नि प्याटर्न नै आयो नि त, जे हेरे पनि इन्ट्युटिभली चाहिँ प्याटर्न नै छ क्या। यसमा कस्टमरको प्याटर्न भयो होइन, पहिला डेली 4चोटि लगइन गर्दा भने अहिले लगइनै गर्दैन। सो द्याट मिन्स उसको कस्टमर इज लाइक गोइङ अवे फ्रम हिज साइड। सो त्यो एउटा प्याटर्न पत्ता लगाउन सक्यो होइन। सो यस्तो प्याटर्न त धेरै हुन्छ होइन। सो त्यो चाहिँ मसिन लर्निङले पत्ता लगाउँछ क्या, हामीले होइन, यो चाहिँ मसिन लर्निङले गर्छ।
सो अब अर्को इक्जाम्पल भनेको डिसाइडिङ कुनै पनि हाम्रो एउटा फ्याक्ट्रीमा छ अरे, सो फ्याक्ट्रीमा केही लाइक फ्याक्ट्री रोबोट छ अथवा फ्याक्ट्रीमा कुनै मसिन चलिरहेछ अरे, सो त्यो मसिन चाहिँ बिग्रिन लागेको छ कि छैन, सो त्यस्तो मेन्टेनेन्स लाइक प्री मेन्टेनेन्स अलर्टहरू पनि मसिन लर्निङले दिन सक्छ होइन। लाइक 6 महिनापछि मसिन बिग्रिन लाग्छ अरे अथवा मसिनको यो पार्ट चाहिँ खराबी भइरहेछ अरे, सो त्यस्तो पनि प्रिडिक्ट गर्न सक्यो अनि प्रिभेन्टिभ मेजर्सहरू लिन सक्यो नि त। सो यो चाहिँ लाइक फ्याक्ट्रीतिरको भयो होइन, लाइक इन्डस्ट्रीतिरको। सो जता पनि युज हुनसक्छ, यो त जस्ट 3टा मात्रै इक्जाम्पल हो होइन, बेसिक। सो जतापट्टि जे डेटा छ त्यसमा प्याटर्न फाइन्ड गर्न सकिन्छ भने चाहिँ त्यसमा काहीँ न काहीँ गएर मसिन लर्निङ युज गर्न सकिन्छ भनेर बुझ्न पर्यो। सो मसिन लर्निङले के गर्छ भन्दाखेरि डेटाबाट प्याटर्न फाइन्ड गर्छ, मेन काम भनेको है। सो वाट डज इट मिन टु लर्न, क्या अब अघिसम्म त लर्न गर्छ भन्ने होइन। सो लर्न गर्ने भनेको चाहिँ के हो त एक्ज्याक्टली, लाइक लर्न त लर्न, तर त्यो लर्न भनेको के हो भन्दाखेरि सो हामीले फर्स्टमा कसरी सिक्यौँ त, लाइक के पढ्नलाई क्या फर्स्टमा त आउँदैन होइन एकैचोटि पढ्नलाई त। सो कसरी सिक्यौँ भन्दाखेरि सो लर्निङ रिक्वायर्स के भन्दा आइडेन्टिफाइङ द प्याटर्न्स, हामीले प्याटर्न आइडेन्टिफाइङ गर्छौँ होइन। पहिला ए भनेको यस्तो हुँदो रहेछ, बी भनेको यस्तो, सी भनेको यस्तो, डी भनेको, सो A to Z सम्मको हामीले प्याटर्न आइडेन्टिफाइङ गऱ्यौँ नि त। अनि त्यसपछि त्यो प्याटर्न हामी रेकग्नाइज गर्न सक्छौँ कि एकचोटि सिकेपछि अर्कोचोटि ए देख्यो भने यो त ए हो, यो त बी हो, सो त्यो एलाई घुमाएर लेख्यो भने पनि ए नै हुन्छ, उल्टो लेख्यो भने पनि हामी चिन्न सक्छौँ कि यो ए हो भनेर होइन। सो त्यो भनेको चाहिँ हामी लर्निङ भनेको चाहिँ एक्ज्याक्टली यो हो क्या, प्याटर्न फाइन्ड गर्ने अनि त्यो प्याटर्नलाई चाहिँ रेकग्नाइज गर्न सक्ने पछि। सो द्याट इज एक्ज्याक्टली मसिन लर्निङले त्यही नै गर्छ। पहिला अघिको इक्जाम्पलमा दिएको जस्तो चेयरको फोटो दिने उसलाई, अनि चेयरबाट उसले प्याटर्न पत्ता लगाउँछ, अनि फ्युचरमा उसले रेकग्नाइज गर्न सक्छ, अब फ्युचरमा उसले रिकल गर्न सक्छ लाइक यो चाहिँ चेयर हो बिकज मैले यो प्याटर्न पहिला देखेको थिएँ भनेर। सो द्याट इज एक्ज्याक्टली वाट मसिन लर्निङ डज। मसिन लर्निङले लर्न के गर्छ भने यही चिज लर्न गर्ने हो क्या, प्याटर्न फाइन्ड गर्छ मसिन लर्निङले, प्याटर्न लर्न गर्छ। सो यहाँसम्म आउँदा जस्ट बेसिक्स भयो होइन मसिन लर्निङ भनेको के हो अनि एआई भनेको चाहिँ के हो भनेर। सो ओके, सो मसिन लर्निङ अब एक्ज्याक्टली काम चाहिँ कसरी हुन्छ त मसिन लर्निङमा होइन, यो त प्याटर्न फाइन्ड हुन्छसम्म त भयो। सो त्यो कसरी हुन्छ भन्दाखेरि सो फर्स्टमा हामीसँग डेटा हुन्छ। अब डेटा भनेको कसैले एसक्युएल गरेछ अरे अथवा कसैले टेबुलर डेटा देखाएको छ अरे अथवा एक्सेलमा देखाएको छ अरे, द्याट इज नट ओन्ली द डेटा क्या, डेटा जे पनि हुनसक्छ कि, इमेज पनि डेटा, भिडियो पनि डेटा, टेक्स्ट डेटा पनि डेटा, अहिले मैले बोलिरहेको रेकर्ड भइरहेछ यो पनि जुमको सर्भरमा गइरहेछ, द्याट इज अल्सो डेटा, मेरो भिडियो अडियो नै गइरहेको होला द्याट इज डेटा, यो स्लाइड गइरहेछ डेटा, एभ्रिथिङ डेटा हुन्छ होइन। सो डेटाको कलेक्सन चाहिँ हुन्छ। सो हामीले डेटाको कलेक्सन छ अनि डेटामा केही न केही प्याटर्न हुन्छ होइन। सो त्यो प्याटर्न चाहिँ मसिन लर्निङले फाइन्ड गर्छ, त्यो डेटा हामी मसिन लर्निङलाई दिन्छौँ अनि मसिन लर्निङले प्याटर्न फाइन्ड गर्छ अनि मसिन लर्निङले हामीलाई एउटा मोडल आउटपुट दिन्छ कि। सो त्यो मोडलले चाहिँ के गर्न सक्छ भन्दाखेरि प्याटर्नलाई रेकग्नाइज गर्न सक्छ। अघि त्यो चेयरको इक्जाम्पल दिएको जस्तो चेयरको डेटा पठाइदियो भने मोडलले चाहिँ रेकग्नाइज गर्न सक्छ कि अर्कोचोटि चेयर देख्यो भने चाहिँ यो चाहिँ चेयर हो भनेर। सो मसिन लर्निङको प्रोसेस भनेको चाहिँ ठ्याक्क यो 3टामै हो, यो 3टा हो कि, यसमै जहिले रिट्रेट भइरहेको हुन्छ, डेटा हुन्छ अनि मसिन लर्निङलाई त्यो डेटा दिने अनि मसिन लर्निङले मोडल दिन्छ अनि त्यो मोडलले चाहिँ प्याटर्न फाइन्ड गरेको हुन्छ डेटाबाट। अब डेटा फेरि जे पाइदै दिएर हुँदैन होइन, चेयरको डेटा चेयर प्रेडिक्ट गर्नुपर्ने छ अरे चेयर हो कि होइन, डग र क्याटको डेटा दिएर त काम गर्दैन। सो डेटा भनेको चाहिँ रिलेटिभ डेटा हुनु पर्यो अथवा चाहिने डेटा हुनु पर्यो। सो त्यो भनेको नेक्स्ट पेज जस्तो भएन, तर मेन भनेको डेटा, मसिन लर्निङ एल्गोरिदम जुन चाहिँले प्याटर्न फाइन्ड गर्छ अनि मोडलले चाहिँ त्यो प्याटर्न रेकग्नाइज गर्न सक्छ। सो त्यसपछि त हाम्रो एप्लिकेसनले युज गर्न सक्यो नि त, लाइक कसैले वेब एप बनाइरहेछ अरे कसैले एन्ड्रोइड एप बनाइरहेछ अरे अनि एन्ड्रोइड एप चाहिँ चेयर चिन्ने एन्ड्रोइड एप बनायो अरे क्या। सो चेयर चिन्ने एन्ड्रोइड एप बनाउनको लागि मोडलसम्म त बनायो, अब एन्ड्रोइड एपले त्यो एक्ज्याक्टली युज त गर्नु पर्यो नि त, हो त्यो चाहिँ हाम्रो एप्लिकेसन भयो। यो एप्लिकेसन भनेको वेब एप हुनसक्छ, एन्ड्रोइड एप्लिकेसन हुनसक्छ, जे पनि हुन्छ, जे पनि बनाउन सक्यो नि त, हो त्यो चाहिँ एप्लिकेसन भयो होइन। सो माथिपट्टिको काम चाहिँ मसिन लर्निङ, तलपट्टिको काम चाहिँ काइन्ड अफ सफ्टवेयर डेभलपरले गर्ने, सफ्टवेयर डेभलपरले जोड्ने जस्तो काम भयो होइन। सो यो एकचोटि हामी पछि एउटा इक्जाम्पल जस्तो हेर्छौँ इफ पोसिबल भयो भने लाइक कसरी हुन्छ भनेर। सो तर अहिलेको लागि मसिन लर्निङ भनेको चाहिँ ठ्याक्क यो भनेर चाहिँ दिमागमा छिर्नु पर्यो, डेटा हुन्छ, डेटा नभए केही हुँदैन, एल्गोरिदम हुन्छ अनि मोडल हुन्छ अनि के गर्छ भन्दाखेरि डेटाबाट प्याटर्न पत्ता लगाउँछ, त्यति मात्रै हो काम भनेको। सो अब अर्को चाहिँ मसिन लर्निङ चाहिँ किन एकदम अहिले लाइक हाइपमा आइरहेछ कि, जो पनि मसिन लर्निङ गर्ने भनिरहेको हुन्छ अथवा मसिन लर्निङ गरिरहेको हुन्छ होइन, हाइपमा आउनुको कारण चाहिँ के हो त, लाइक पहिला किन भएन लाइक 2007-8तिर, अहिले किन भयो अथवा अहिले किन धेरै हाइप छ, किन इन्क्लाइन्ड छन् होइन। सो मेन भनेको चाहिँ यो 3टा रिजन हो है। देयर आर लट्स अफ डेटा, यो त कसैले आइटी स्टुडेन्टलाई भन्न पर्दैन होइन, लाइक डेटा त कति छ अहिले पनि लाइक हामी 36 जना छौँ, 37 जनाले भिडियो अन गऱ्यो भने 37 जनाको भिडियो अपलोड भइरहेछ कि जुम सर्भरमा,
सो एक किसिमबाट कतिवटा डेटा आयो त लाइक यति एउटा मिटिङबाट मात्रै। सो त्यो सोच्ने भन्दा लाइक कति छ डेटा होइन, सोसियल मिडिया चलाएको डेटा सबै फेसबुकलाई गइरहेछ, इन्स्टाग्रामलाई गइरहेछ, त्यो डेटा जति पनि छ होइन। अनि अर्को भनेको कम्प्युट पावर एकदम धेरै राइज भइरहेछ, लाइक जिपियु सिपियु कम्प्युट अनि रिसोर्सेसहरू एकदम हेभिली युज के भन्छ आइरहेको छ भनौँ न पहिलाभन्दा। अनि कम्प्युटर्सहरू मोर पावरफुल भइरहेछ होइन, जिपियु के लाइक अहिले त अब क्लाउड सर्भिसेस पनि युज गर्न सक्यो नि त, AWS अजुर गुगलको क्लाउड यिनीहरूले नि जिपियुहरू दिइरहेको हुन्छ। सो कम्प्युट पावर पनि एकदमै बढिरहेछ, त्यसमा एकदम रिसर्च भएर लाइक खतरा जिपियुहरू आइरहेछ नि त अहिले, एनभिडियाको लाइक 1370 कतिसम्म आइसक्यो होइन। सो त्यो भन्नुको मतलब कम्प्युट पावर बढाएको छ पहिलाभन्दा। अनि अर्को भनेको चाहिँ मेसिन लर्निङको एल्गोरिदमहरू इफेक्टिभ हुँदै आएको छन्, अथवा रिसर्चर्सहरूले यसमा धेरै काम गरेर एकदम खतरा एल्गोरिदम निकालेका छन् भनौँ न। सो त्यही भएर अहिलेको वर्ल्डमा चाहिँ अहिले चाहिँ मसिन लर्निङ एकदम हाइपमा आउनुको कारण चाहिँ 3टा हो क्या। डेटा छँदैछ, जति पनि डेटा छ त्यो निकाल्न सक्नु पर्यो, कम्प्युट पावर छ, अनि एल्गोरिदम छ। सो यो 3टालाई मिक्स गरेर वी क्यान बिल्ड एकदम खतरा प्रोडक्टहरू बिल्ड भइरहेछ होइन। सो यो 3टा अभाइलेबल भएको कारणले चाहिँ अहिले मसिन लर्निङ एकदम हाइपमा भएको हो क्या। अब अर्को भनेको चाहिँ लाइक हु इज इन्ट्रेस्टेड इन मसिन लर्निङ क्या, लाइक काइन्ड अफ कि मेबी स्टुडेन्टहरू मात्रै इन्ट्रेस्टेड हो त, अथवा को चाहिँ मसिन लर्निङमा इन्ट्रेस्टेड हुन्छ, लाइक स्टुडेन्टले मात्र गर्ने हो कि आइटी स्टुडेन्टले मात्र गर्ने हो कि को चाहिँ इन्ट्रेस्टेड हुन्छ भन्दाखेरि होइन। सो फर्स्टमा चाहिँ मेन भनेको चाहिँ बिजनेस एनालिस्ट इन्ट्रेस्टेड हुन्छ क्या, आइटी स्टुडेन्ट र हामीहरू भन्दा पनि, बिकज हामीले त प्रोडक्ट बनाउने हो, त्यो भनेको बिजनेसको लागि बनाउने हो नि त, काहीँ न काहीँ लगेर त्यो प्रोडक्ट बेच्न पर्छ होइन। सो मेन चाहिँ बिजनेस लिडर्सहरू एकदमै धेरै इन्ट्रेस्टेड भइरहेछन् क्या मसिन लर्निङ प्रोडक्ट बनाउनु, लाइक फेस रिकग्निसन बनाउने रे होइन, स्पिच रिकग्निसन यो त्यो बनाउने भनेर। सो बिजनेस लिडर्सहरू भयो एउटा त होइन, लाइक कुनै कम्पनीमा काम गरिन्छ भने पनि मेनमा त लाइक त्यो कम्पनीको हेड अथवा कम्पनीको बिजनेस टिमै एकदम इन्ट्रेस्टेड हुन्छ मसिन लर्निङ कहाँ युज गर्ने भनेर। सो मसिन लर्निङ भयो। अर्को भनेको चाहिँ एक्जिस्टिङ सफ्टवेयर डेभलपर्सहरू अहिलेको होइन, अब वेब डेभलपर्स एप डेभलपर्सहरू हुनुहुन्छ नि, सो उनीहरू पनि मसिन लर्निङतिर अहिले इन्क्लाइन्ड भइरहेछ, लाइक एपमा कहाँबाट मसिन लर्निङ हाल्न सकिन्छ त भनेर सोधिरहेको हुन्छ होइन कसैले लाइक काहीँ क्वेरी गरेर हुन्छ, उनीहरूलाई पनि एपमा मसिन लर्निङ युज गर्न मन छ क्या। सो यिनीहरू को इन्ट्रेस्टेड छ भन्दा सफ्टवेयर डेभलपर्स भयो अनि बिजनेस लिडर्सहरू भयो होइन। अर्को भनेको चाहिँ डेटा साइन्टिस्ट अथवा हामी जस्तो मान्छेहरू जो चाहिँ मसिन लर्निङ डेटा साइन्टिस्ट मसिन लर्निङ डिप लर्निङ गर्न सिकिरहेछौँ अथवा डिप लर्निङ गर्न मन छ होइन। सो तिनीहरू इन्ट्रेस्टेड भयो। सो मसिन लर्निङ भन्ने बित्तिकै आइटी स्टुडेन्टको लागि मात्रै, अनि जसलाई चाहिँ कोड लेख्न आउँछ त्यो मात्र होइन क्या, त्यहाँनिर सफ्टवेयर डेभलपर जो एक्जिस्टिङ सफ्टवेयर बनाइरहेछ अथवा बिजनेस लिडर्सहरू जसलाई यो युज गर्न मन छ। सो 3टैको कम्बिनेसनले मात्र कुनै पनि मसिन लर्निङ प्रोडक्ट सक्सेसफुल हुन्छ भनौँ न। सो को इन्ट्रेस्टेड छ भनेर चाहिँ जस्ट एउटा ब्रोड फिगर देखाएको भयो होइन। अनि अर्को क्वेसन चाहिँ सो ओके, सो अब डेटा साइन्टिस्ट भनेको चाहिँ के हो त, यो क्वेसन लाइक कसैकोमा आउन सक्छ होइन। मसिन लर्निङ र डेटा साइन्टिस्ट आर दे सेम अथवा के हो त त्यो एउटा हेरौँ है त। सो कस्तो हुन्छ भन्दाखेरि डेटा साइन्टिस्टलाई चाहिँ स्ट्याटिस्टिक्सको चाहिँ अलिक धेरै नलेज हुन्छ मसिन लर्निङ इन्जिनियरको भन्दा अथवा मसिन लर्निङ गर्ने मान्छेको भन्दा, बिकज डेटा हामीले स्ट्याटिस्टिक्स पढ्दाखेरि पनि त्यहाँ डेटाको कामहरू धेरै गरिरहेको हुन्छौँ होइन, अनि स्ट्याटिस्टिकल्ली इन्फर गर्न सक्छौँ क्या डेटाबाट। सो त्यो भनेको स्ट्याटिस्टिक्सको नलेज हुन्छ, अनि मसिन लर्निङ सफ्टवेयरको त नलेज हुनै पर्यो, त्यो त मसिन लर्निङ कसरी युज हुन्छ त्यो भनेको चाहिँ के हो, सो त्यो नलेज एउटा हुन्छ होइन। अनि जुन प्रब्लम डोमेनमा काम गरिरहेको हो त्यसको बारेमा पनि आइडियली नलेज भएको चाहिँ राम्रो हो। अब सपोज मैले मेडिकल डोमेनमा अथवा कुनै डायबिटिज प्रिडिक्सनमा काम गरिरहेको छ भने मलाई एटलिस्ट थाहा हुनु पऱ्यो कि डायबिटिज भनेको के हो, डायबिटिज कसरी हुन्छ, डायबिटिज कस्तो मान्छेलाई हुन्छ, लाइक हुन्छ नि ब्रोड त्यो डोमेनको बारेमा आइडिया चाहिँ हुनुपर्छ। मसिन लर्निङ चाहिँ डेटा छ भन्दैमा सबै चिज काम गर्छ भन्ने हुन्न। सो त्यो भनेको डोमेन नलेज चाहिँ हुनपर्छ भनौँ न। लाइक मैले कुनै सपोज मेडिकलको इक्जाम्पल दिएँ होइन, सो मेडिकलको मलाई हल्का डोमेन मैले रिसर्च गर्नुपर्छ क्या, त्यो भनेको डोमेन नलेज हुनुपर्छ भयो। अनि मसिन लर्निङ सफ्टवेयरको नलेज त हुन परिहाल्यो, अनि स्ट्याटिस्टिकली पनि साउन्ड हुनुपर्छ हामी, लाइक स्ट्याटिस्टिक्सको नलेज चाहिँ हुनैपर्छ भनौँ न, द्याट इज एकदम मस्ट हो। सो डेटा साइन्टिस्टलाई चाहिँ यो 3टाको नलेज हुन्छ। मसिन लर्निङ इन्जिनियरलाई पनि यसकै नलेज हुन्छ, तर ऊ चाहिँ हेभिली फोकस्ड मसिन लर्निङमा चाहिँ हुन्छ होइन, मसिन लर्निङ सफ्टवेयर त्यो बिचको सेकेन्ड पार्टमा चाहिँ मसिन लर्निङ इन्जिनियर फोकस हुन्छ, तर डेटा साइन्टिस्ट चाहिँ लाइक डेटासँग स्ट्याटिस्टिक्ससँग त्योसँग रिलेटेड हुन्छ क्या। सो एक ठाउँमा गएर त्यो मर्ज हुन्छ होइन, तर अगाडिपट्टि चाहिँ हल्का फरक हुन्छ भनौँ न। सो अहिलेको लागि त्यतातिर नजाऊँ। अनि अर्को भनेको की फ्याक्ट्स अब डेटा साइन्टिस्टहरू एक्सपेन्सिभ हुन्छन् अनि कम पाइन्छन् भनौँ न, यो जुन देशमा अथवा जहाँ पनि अहिले यो डेटा साइन्टिस्टहरू कम पाइरहेको हुन्छ अनि एक्सपेन्सिभ हुन्छ, द्याट इज लाइक वेल नोन फ्याक्ट जस्तै नै हो।
सो अब अर्को भनेको अघि अघि मैले भने होइन, डेटा हुन्छ अनि मसिन लर्निङ एल्गोरिदम हुन्छ अरे, अनि त्यसमा मोडल हाल्यो अरे। सो यति भइसक्यो, सक्यो त मसिन लर्निङ, अथवा यसको इथिक्सहरू केही छ कि छैन त, यति मात्र हो त भन्दाखेरि। सो द क्वेसन इज वाट इफ द डेटा इज बायस्ड के। सो त्यो भन्नुको मतलब एउटा इक्जाम्पल दिएर भन्छु है त। सो फेस रिकग्निसन सफ्टवेयर बनायौँ अरे होइन, गुगलले बनाएको थियो अरे होइन फेस रिकग्निसन सफ्टवेयर, यो रियल इन्सिडेन्ट हो। अनि ओके फेस रिकग्निसन सफ्टवेयर बनायो, उसको फेस रिकग्निसन सफ्टवेयरले खतरा काम गरिरहेको थियो अरे। तर के भइदियो भन्दाखेरि ब्ल्याक मान्छेलाई चिम्पान्जी भन्दै थियो कि 2015-16 को यो इन्सिडेन्ट हो। सो त्यो भनेको उसको डेटा बायस थियो क्या, उसले जुन डेटामा ट्रेन गर्यो नि त्यो सबै व्हाइट पिपलको डेटा थियो कि। अनि जब उसले ब्ल्याक पिपल देख्यो, ब्ल्याकलाई त उसले चिम्पान्जी भन्थ्यो कि। सो त्यो भनेको डेटा बायस भयो नि त त्यो केसमा। सो यसको लागि गुगललाई केस पनि परेको थियो क्यारे होइन, गुगल इमेजेस कि कुन चाहिँले यस्तो भएको थियो। सो गुगल गरे पनि भेटिन्छ होला यो इन्सिडेन्ट। तर त्यो भनेको एउटा डेटा बायस्ड भयो भने चाहिँ हाम्रो मसिन लर्निङ एल्गोरिदम, मसिन लर्निङ मोडल पनि बायस्ड हुन्छ। सो डेटा चाहिँ राम्रो हुनु पर्यो। फेस रिकग्निसन सफ्टवेयर बनाएको छ भने त्यसमा कुन कुनको लागि युज हुन्छ त त्यो, मेबी अफ्रिकन पिपलहरूको लागि बनायो भने त्यहाँ व्हाइट पिपलको डेटा हालेर काम छैन होला, अथवा व्हाइट पिपलको डेटा छैन भने पनि वी क्यान गो अहेड। बट त्यो वर्ल्ड वाइड को लागि बनाएको हो भने चाहिँ सबै मान्छे कभर हुनु पर्यो कि। सो त्यो चाहिँ डेटा चाहिँ हाम्रो बायस्ड हुनु पर्यो, भएन कुनै पनि एउटा एक साइडतिर। सो त्यो गुगलको केसमा चाहिँ व्हाइट पिपलहरूको लागि त्यो डेटा बायस थियो क्या। अनि अर्को भनेको इक्जाम्पल कस्तो हुन्छ भन्दाखेरि स्पिच रिकग्निसन सफ्टवेयर बनाएको हुन्छ होइन ठुल्ठुलो कम्पनीले, त्यो नेटिभ इङ्ग्लिस स्पिकरको लागि मात्रै चल्छ क्या। स्पिच रिकग्निसन भनेको चाहिँ लाइक स्पिच टु टेक्स्ट भनौँ न, हामीले केही बोलिरहेछौँ भने त्यसलाई टेक्स्टमा कन्भर्ट गरिदिन्छ। सो त्यो भनेको चाहिँ अमेरिकन ब्रिटिस इङ्ग्लिसको लागि चाहिँ चल्छ, अनि जुन इन्डियन नेपाली यिनीहरूले इङ्ग्लिस बोल्नेको लागि चल्दैन क्या। सो त्यो त्यहाँ पनि डेटा बायस भयो नि त, उनीहरूले चाहिँ उनीहरूको डेटाको लागि ट्रेन गर्यो अनि रिलिज गर्छन् प्रोडक्ट, तर हाम्रोमा त राम्रो चल्दैन बिकज हाम्रोमा त ट्रेनै भएको छैन। सो त्यो त्यस्तो डेटा बायस्ड हुनसक्छ एउटा चाहिँ है। सो यो एउटा इथिक्स जस्तो भयो क्या मसिन लर्निङको, डेटा बायस भयो भने चाहिँ काम गर्दैन मसिन लर्निङले। अनि अर्को भनेको चाहिँ मोडलको आउटपुटलाई कसरी तपाईँले एक्सप्लेन गर्न सक्नुहुन्छ त। सो यो मोडल त आफै लर्न गर्छ भनिरहेको छ अघिदेखि, मसिन लर्निङ भनेकै आफै लर्न गर्ने, तर त्यो मोडलले चेयर भनिरहेछ अरे। अब चेयरलाई चेयर चाहिँ कसरी भन्यो त, त्यो 4वटा खुट्टा हेरेर चेयर भन्यो कि अरू नै केही चिज हेरेर उसले चेयर भन्यो कि ब्याकरेस्ट हेरेर मात्रै चेयर भनिरहेको छ कि उसले के चाहिँ हेरेर चेयर भन्यो त। सो त्यो मोडललाई एक्सप्लेन गर्न पनि एकदमै ठुलो हर्डल छ भनौँ न अहिले मसिन लर्निङको केसमा चाहिँ। मसिन लर्निङ इन्जिनियर छ, उसले मोडल बनाउँछ, खतरा चल्यो रे। तर त्यो बिजनेस एनालिस्ट अथवा बिजनेस लिडर्स अथवा सेल्स टिम रे होइन, सेल्स टिमलाई त मसिन लर्निङको त थाहा हुन्न, म्याथमेटिकल नलेज त उनीहरूलाई यो कसरी काम गर्यो भने त्यो बुझाउनै गाह्रो छ कि। बिकज त्यो कसरी आउटपुट आयो भनेको ब्ल्याक बक्स जस्तो हुन्छ होइन, आउटपुट आउँछ करेक्ट आउँछ तर एक्ज्याक्टली एक्सप्लेन गर्न सकिँदैन क्या। सो यसको लागि डिफ्रेन्ट फ्रेमवर्क हुन्छ, डिफ्रेन्ट आइडियाज हुन्छ होइन एक्सप्लेन गर्नको लागि, तर यो भनेको चाहिँ एउटा हार्ड टास्क हो भनौँ न। सो मसिन लर्निङ भन्ने बित्तिकै डेटा छ, एल्गोरिदम छ, मोडल छ, ओके मेरो मसिन लर्निङ काम सक्यो भनेर हुन्न क्या। मेरो डेटा बायस छ कि छैन त, मैले मेरो आउटपुट निकालेको क्यान आई एक्सप्लेन, त्यो पनि हामीले सोच्नुपर्छ क्या। सो इफ आई क्यान नट एक्सप्लेन देन मैले के बनाएँ त, यो हावातालमा ब्ल्याक बक्स ट्रेन गरेर त भएन। सो त्यो भनेको चाहिँ मसिन लर्निङको इथिक्सहरू भयो होइन। सो ब्रोड कन्सेप्टमा हेर्दाखेरि डेटा एल्गोरिदम मोडल, बट त्यसमा डिफ्रेन्ट चिजहरू जोडिँदै जान्छ। सो अर्को सो मेन पोइन्ट्स अहिलेसम्म के हेऱ्यौँ त, सो समरी जस्तो होइन, यो चाहिँ मसिन लर्निङले प्याटर्न फाइन्ड गर्छ एक्जिस्टिङ डेटाबाट, अनि त्यो प्याटर्नबाट हामीले मोडल बनाउने हो, अनि त्यो मोडलले चाहिँ पछि फ्युचरमा आएको डेटाहरू पनि रेकग्नाइज गर्न सक्छ अकर्डिङ टु द्याट प्याटर्न। सो त्यो चाहिँ अहिलेसम्म हेऱ्यौँ होइन, अहिलेसम्म हामीले डिस्कसन गरेकै मसिन लर्निङले प्याटर्न फाइन्ड गर्छ त्यति मात्र थियो। सो मसिन लर्निङ मेन स्ट्रिममा गएको छ भने अहिले भनौँ न, जहाँ पनि मसिन लर्निङ युज भइरहेछ, तर एथिकल कन्सर्नहरू चाहिँ यसको छ। सो जुन हामीले डिफेसहरू सुनिरहेको हुन्छौँ होइन, एउटाको इमेज हुन्छ त्यहाँ अर्कैको फेस हालिदिने, अर्कैको बडी हालिदिने, त्यो पनि मसिन लर्निङले गरेको हो नि त। सो त्यहाँ एथिकल कन्सर्न रेज भयो। अघि मैले गुगलको त्यो फेस रिकग्निसन सफ्टवेयरको फ्ल भने जस्तो त्यहाँ पनि एथिकल कन्सर्न रेज भयो, कसैलाई चिम्पान्जी भनिदिनु द्याट इज पुरा इन्सल्ट हो नि त। सो त्यो केसेसहरू चाहिँ हुन्छ मसिन लर्निङमा, छ पनि अहिले होइन। सो मसिन लर्निङ क्यान प्रोबेबली हेल्प योर अर्गनाइजेसन इन्डिभिजुअल, यो भनेको लाइक नर्मल भइहाल्यो होइन, कुनै पनि मसिन लर्निङले हेल्प गर्न सक्छ। सो मसिन लर्निङको अब प्रोसेस चाहिँ के छ त, सो यहाँसम्म आउँदा प्याटर्न फाइन्ड गर्छ भने गर्छ चाहिँ कसरी त, अथवा यसको प्रोसेस चाहिँ के हो हेरौँ है त। लाइक फर्स्टमा चाहिँ यो चाहिँ इटरेटिभ प्रोसेस हो है। सो बोथ बिग एन्ड स्मल वेज भनेको छ, यो एकछिनपछि एक्सप्लेन हुन्छ होइन, तर यो चाहिँ एकचोटि बनायो अनि सक्यो भन्ने हुन्न क्या। स्कुल म्यानेजमेन्ट सफ्टवेयर बनाएर मैले अनि ओके मैले 1 वर्ष लाएर बनाउँछु अनि एउटा स्कुललाई बेच्छु अनि सक्यो नि त त्यसपछि त, अनि स्कुलले चलाउँछ अनि लाइक ओके वर्षमा एकचोटि म मेन्टेनेन्स गरिदिन्छु होला। तर मसिन लर्निङ भनेको चाहिँ त्यो हुँदैन क्या, 1 महिना 2 महिनामा एकदम हामीले इटरेट गरिराख्नुपर्छ हाम्रो फर्स्टदेखि लास्टसम्म।
जहिले पनि इटरेट भइरहन्छ क्या। सो यो चाहिँ एकदमै इटरेटिभ प्रोसेस हुन्छ, एकचोटि बनाएर सकिँदैन क्या। सो यो इटरेटिभ भयो अनि इट इज भेरी च्यालेन्जिङ पनि छ है। सो इट्स रियरली इजी होइन, इजी छैन मसिन लर्निङ गर्नलाई। सो यो भनेको चाहिँ एकदम च्यालेन्जिङ छ, एकदम इटरेटिभ छ र एकदम टाइम कन्ज्युमिङ पनि छ। अनि ओके रिवार्डिङ चाहिँ हुन्छ, यो बनाएपछि रिवार्ड आउँछ भनौँ न, लाइक गुगलले मसिन लर्निङमा कति हेभिली के भन्छ इन्भेस्ट गरिरहेछ, उसले रिवार्ड पनि पाइरहेछ होइन, माइक्रोसफ्टले गरिरहेछ रिवार्ड पनि पाइरहेछ, रिवार्डिङ हुन्छ। तर एभ्री टाइम रिवार्ड हुन्छ भन्ने चाहिँ छैन क्या अरू प्रोडक्टहरू जस्तो। मसिन लर्निङ 2 वर्ष लगाएर प्रोडक्ट बनाएर फेल भएको हुन्छ होइन। सो द्याट इज लाइक नर्मल भनौँ न। सो रिवार्डिङ हुन्छ भन्दैमा एभ्री टाइम रिवार्डिङ हुन्छ भन्ने चाहिँ छैन। सो मसिन लर्निङ गर्दाखेरि एउटा कुरा चाहिँ यो बुझ्नुपर्छ, यो चाहिँ इटरेटिभ प्रोसेस हो, यो 2 महिना गरेर सकिन्छ भन्ने हुन्न। अनि एकदम च्यालेन्जिङ हुन्छ, गर्न गाह्रो हुन्छ। अहिले भने जस्तो सजिलो छैन होइन, डेटालाई एल्गोरिदममा हालेपछि मोडल आउँछ भनेर त्यो कसरी हाल्ने, त्यो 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 भित्रको त धेरै चिज छ नि त। सो अनि अर्को भनेको चाहिँ एकदम रिवार्डिङ हुन्छ प्रोडक्ट राम्रो बन्यो भने, तर जहिले रिवार्डिङ हुन्छ भन्ने चाहिँ छैन। सो यो चाहिँ माइन्डमा राख्नु पर्यो कि मसिन लर्निङ इज सक्सेसफुल, यो भएपछि त सकिएको सबै चिज भन्ने चाहिँ हुन्न। सो अर्को भनेको सो मसिन लर्निङ प्रोजेक्ट कसैले गर्न लाग्यो अरे, मसिन लर्निङ सिक्न पर्यो अरे, मसिन लर्निङ प्रोडक्ट बनाउनु पर्यो अरे। सो फर्स्टमा चाहिँ दिमागमा के हुनुपर्छ भन्दाखेरि के चाहिँ गर्न लगाएको क्या मैले। सो आस्किङ द राइट क्वेसन। सो मेरो प्रब्लम चाहिँ के हो, अनि मैले अघि मैले भने जस्तो मलाई चेयर चिन्नु छ कि मलाई सोफा चिन्नु छ कि मलाई के चिन्नु छ, त्यो प्रब्लम चाहिँ एक्ज्याक्टली हामीलाई थाहा हुनु पर्यो क्या मसिन लर्निङ गर्ने मान्छेलाई। आस्किङ द राइट क्वेसन है जो फर्स्टमा चाहिँ। सो हाम्रो फर्स्टमा चाहिँ के हुनु पर्यो भन्दाखेरि चुजिङ वाट क्वेसन चाहिँ हाम्रो मसिन लर्निङले सल्भ गर्ने हो त। भर्ती चाहिँ सबै सल्भ गर्छ भन्ने त छैन। एउटै मसिन लर्निङ एप्लिकेसनले फेस रिकग्निसन पनि गर्छ, अब्जेक्ट डिटेक्सन नै गर्छ, अनि चेयर पनि चिन्छ भन्ने त हुन्न। सो एक्ज्याक्ट क्वेसन चाहिँ हुनु पर्यो, यसले के चाहिँ काम गर्छ भनेर। सो त्यो चाहिँ एउटा दिमागमा हुनुपर्छ, नभए मसिन लर्निङ गरेको सक्सेसफुल हुन्न। सबैको लागि गर्छु भनेर पनि सकिँदैन होइन। सो एक्ज्याक्ट हामीले थाहा हुनु पर्यो कि फर्स्ट प्रब्लम भनेको राइट क्वेसन चाहिँ हामीले सोध्न सक्नु पर्यो कि आफैलाई यो चाहिँ के को लागि गरिरहेको हो भनेर। सो नेक्स्ट भनेको चाहिँ हामीसँग डेटा छ त गर्नलाई, ल त्यो चाहिँ एउटा हुनु। फेस रेकग्निसन सफ्टवेयर बनाउनु भने चाहिँ फेसकै डेटै छैन अरे, त्यो गरेर त हुन्न। चेयरको रेकग्निसन बनाउनु भने चाहिँ चेयरको डेटै छैन अरे, त्यो गरेर त हुन्न होइन। सो डेटा छ कि छैन यो पनि सोध्नु पर्यो। लाइक मसिन लर्निङ प्रोजेक्ट गर्नु अगाडि अथवा मसिन लर्निङ स्टार्ट गर्नु अगाडि त्यो गर्छु भनेर पनि भएन। सो डेटा छ कि छैन त त्यो आफूलाई सोध्नु पर्यो। अनि अर्को भनेको चाहिँ मेजर चाहिँ कसरी गर्ने त त्यो सक्सेस। सो मैले मसिन लर्निङ प्रोडक्ट बनाएँ भने मेरो प्रोडक्टले चाहिँ राम्रो काम गरिरहेछ अथवा मेरो प्रोडक्ट चाहिँ सक्सेस भयो, कसरी मेजर गर्ने त। सो सिम्पल चेयर रेकग्निसन बनाउन लाग्छ भने त ओके हामी मेजर गर्न सक्छौँ। राइट चेयर भयो भने राइट, रङ भयो भने रङ। सो उसले कतिचोटि राइट गर्यो, उसले कतिचोटि रङ गर्यो, सो त्यहाँबाट क्वान्टिफाई गर्न सक्यौँ नि त। ओके यसले चाहिँ 100मा 50चोटि मिलायो, 50चोटि बिगाऱ्यो भनेर। तर एभ्री टाइम चेयर प्रेडिक्ट गर्ने प्रब्लम त हुन्न। सपोज यु वान टु प्रेडिक्ट कि एउटा स्टुडेन्ट छ क्लास 12मा, उसले ब्याचलरमा के पढ्न पर्छ त। सो त्यो चाहिँ तपाईँले मसिन लर्निङ युज गरेर गर्ने भन्नुभयो होइन। तर उसको सक्सेस के गरी मेजर गर्नुहुन्छ त। त्यो ब्याचलर 4 वर्ष सकिएपछि उसले आफ्नो फिल्डमा कति पैसा कमाउँछ अथवा आफ्नो फिल्डमा नाम कति कमाउँछ, त्यो गरेर मेजर गर्ने कि सक्सेस क्राइटेरिया चाहिँ के हो त। सो त्यो चाहिँ क्वेसन पहिल्यै सोध्नु पर्यो क्या हामीले कुनै मसिन लर्निङ प्रोडक्ट बनाउनुभन्दा अगाडि। हाम्रो मेन टास्क के हो, हामीले के चाहिँ सल्भ गर्न लागेको हो, त्यो सल्भ गर्नको लागि डेटा छ कि छैन, अनि सल्भ भएपछि मेजर चाहिँ हामी सक्सेस गर्न सक्छौँ कि सक्दैनौँ त। सो मेजर सो यो 3टा चाहिँ एन्सर हुनु पर्यो, त्यसपछि मात्रै मसिन लर्निङ गर्छु भनेर भित्र छिर्ने हो क्या। मसिन लर्निङ गर्नुभन्दा अगाडि यो 3टाको चाहिँ दिमागमा ठ्याक्कै बसेको हुनु पर्यो। के प्रोजेक्ट गर्न लाग्छौँ केही गर्न लाग्छौँ भने यो 3टाको एन्सर चाहिन्छ होइन। सो यो चाहिँ आफैलाई सोध्ने जस्तो भयो होइन। अनि सो यहाँसम्म आउँदा मसिन लर्निङको पार्टहरू हेऱ्यौँ होइन। ओके सो अब अर्को चाहिँ मसिन लर्निङको प्रोसेस हेर्छौँ है। यो चाहिँ हल्का टेक्निकल हुन्छ होला होइन। सो एउटा पुरै वक थ्रु क्या, लाइक स्टार्टदेखि एन्डसम्म कस्तो हुन्छ त मसिन लर्निङको प्रोसेस। सो फर्स्टमा हुन्छ हामीसँग र डेटा हुन्छ। सो र डेटा भनेको मतलब जे पनि डेटा भयो, मैले अहिले भिडियो बोलिरहेको छु मेरो यो र डेटा हो। यो भिडियो मेबी जुमले युज गर्छ होला साउन्ड रेकग्निसन गर्न के गर्न युज गर्छ होइन। सो मेन भनेको डेटा हुनु पर्यो। डेटा अडियो भिडियो टेक्स्ट जे होस् डेटा छ। सो डेटा भनेको जस्तो फर्ममा नि आउन सक्छ, जतिखेर पनि आउन सक्छ र जतिवटा पनि आउन सक्छ। लाइक दिनमा 100वटा मात्रै भिडियोज आउँछ जुममा भन्ने त छैन, दिनमा लाइक 100वटा मात्रै ट्रान्जेक्सन हुन्छ दराजमा भन्ने त छैन। सो डेटा भनेको जति पनि हुनसक्छ। अनि सो फर्स्टमा चाहिँ हामीसँग र डेटा छ। अब यसलाई हामीले डेटालाई चाहिँ प्रि प्रोसेसिङ गर्नुपर्छ होइन। डेटा प्रि प्रोसेसिङ भनेको चाहिँ डेटामा त चाहिने नचाहिने कुरो भएपछि सबै हुन्छ नि त। मेरो आवाज रेकग्निसन गर्नुपर्ने छ अरे होइन, तर मेरोमा नोइज पनि आइरहेको होला बिचमा, अथवा बिचमा अर्कोले एउटा बोल्यो भने बिचमा उसको पनि साउन्ड आउँछ। सो त्यो प्रि प्रोसेस गरेर हटाउनु त पर्यो नि त। मेरो साउन्ड चिन्नलाई त उसले मेरो साउन्डमा ट्रेन गर्नु पर्यो नि त। सो त्यो प्रि प्रोसेसिङहरू चाहिँ गर्नु पर्यो होइन। सपोज इमेजको लागि हो भने
चेयरको के भन्छ त्यो प्रेडिक्ट गर्नको लागि मसिन लर्निङ सिस्टम बनाउने भन्यो अरे, तर फोटोमा चेयर पनि छ, कप पनि छ, आइप्याड पनि छ, फोन पनि छ अरे होइन। सो त्यो भयो भने यु निड टु रिमुभ त्यो आइप्याड त्यहाँबाट हटाउनु पर्यो, त्यो फोन त्यहाँबाट हटाउनु पर्यो, त्यो कप हटाउनु पर्यो, सो द्याट त्यहाँ चेयर मात्र हो, सो द्याट मसिन लर्निङलाई त्यो डेटा प्रोभाइड गर्दाखेरि उसले चेयर चाहिँ चिन्न सकोस्, चेयर भनेर आइप्याड नचिनोस्। सो त्यस्तो प्रिप्रोसेसिङहरू चाहिँ गर्न पर्यो होइन। सो र डेटा भनेको डेटा मिलेर आउँछ भन्ने हुँदैन। सो त्यो चाहिँ डेटा इन्जिनियरिङले गर्ला, डेटा इन्जिनियरले होइन, डेटा एनालाइसिसले गर्ला, टिमले गर्ला, तर डेटा प्रिप्रोसेसिङ चाहिँ हुनैपर्छ। सो फर्स्ट स्टेप भनेको डेटा प्रिप्रोसेसिङ भयो, त्यसपछि हामीसँग प्रिपेयर डेटा आउँछ होइन, प्रिप्रोसेस गरेपछि। अनि यो भनेको चाहिँ फेरि इटरेटिभ प्रोसेस हो क्या। ओके मैले डेटा प्रिपेयर गरेँ अनि रन गरेँ, ओके ल सक्यो भन्ने हुन्न क्या। त्यो डेटा प्रिपेयर गरेर राइट छ त, अथवा त्यो डेटा प्रिपेयर गरेर मेरो मोडलले लिन सक्छ त डेटा, त्यो डेटा प्रिपेयर गरेको के भन्छ एक्ज्याक्टली मैले राइट तरिकाले गरिरहेको छु त। सपोज मेडिकलको डेटा थियो अरे, अनि त्यो डेटालाई प्रिप्रोसेस गरेर होइन एक्सरे डेटालाई, अनि एक्सरेबाट कालो कालो पार्टै हटाइदियो अरे कि, त्यो भयो भने त जे चाहिँ इम्पोर्टेन्ट हो त्यही पार्ट हट्यो नि त। सो त्यो भनेको त तपाईँले प्रिप्रोसेसिङ गरेर रङ छ। सो त्यो त इटरेटिङ प्रोसेस हो, ओके होइन रहेछ यसरी प्रिप्रोसेस गर्ने होइन रहेछ, मेबी डक्टरलाई गएर सोध्नु पर्छ होला एक्सरेको डेटा के गरी प्रिप्रोसेस गर्ने हो त भनेर, उसले भन्छ, अनि बल्ल फेरि हाम्रो प्रिप्रोसेसिङ टेक्निक चेन्ज हुन्छ। सो दिस इज इटरेटिभ प्रोसेस एउटा भयो होइन। यहाँसम्म आउँदाखेरि हामी प्रिपेयर डेटा गर्छौँ, अनि त्यसपछि हामीसँग मसिन लर्निङकै एल्गोरिदमहरू हुन्छ, प्रिबिल्ट एल्गोरिदम छ, नयाँ बनाउनु परेन होइन, लाइक हन्ड्रेड्स एन्ड थाउजन्ड्स अफ एल्गोरिदम्स छ, त्यहाँमध्येबाट एउटा एल्गोरिदम चुज गर्ने हो, अथवा दुईवटा चुज गर्ने, तिनवटा चुज गर्ने, द्याट डिपेन्ड्स होइन, कुन चाहिँ एल्गोरिदमले राम्रो काम गर्छ, कुन चाहिँ एल्गोरिदम अहिले एकदम राम्रो काम गरिरहेछ, यो डेटालाई के फिट हुन्छ, त्यो भयो होइन। एल्गोरिदम चुज गर्यो अनि त्यो एल्गोरिदममा अप्लाई गरिदियो, नर्मल अप्लाई गरिदियो होइन। अनि त्यसपछि हामीसँग के आउँछ भन्दाखेरि मोडल आउँछ, क्यान्डिडेट मोडल आउँछ भनौँ न। एउटा मात्र मोडल त नआउला, चारवटा एल्गोरिदम युज गरेको छ भने त चारवटा मोडल आउला होइन। सो त्यो मध्ये एउटा त चुज गर्नु पऱ्यो नि त हामीले, चारवटा युज गर्छु भन्ने त होइन। सो त्यो भनेको चाहिँ यो पनि इटरेटिभ प्रोसेस भयो क्या। त्यसमा इटरेट गर्ने अनि कुन चाहिँ मोडलले चाहिँ बेस्ट पर्फर्मेन्स दियो त, मेबी मोडल 4 ले चाहिँ बेस्ट पर्फर्मेन्स दियो भने म मोडल 4 चुज गर्छु, अथवा मोडल 100 ले बेस्ट पर्फर्मेन्स दियो भने मोडल 100 चुज गर्छु। सो यहाँसम्म आउँदाखेरि हामीले मोडल बनायौँ होइन, र डेटा थियो प्रिप्रोसेस गरेर डेटालाई प्रिपेयर गऱ्यौँ, अनि एल्गोरिदम हार्यो, अनि डिफ्रेन्ट मोडल हुन्थ्यो, त्यसबाट एउटा खतरा मोडल चुज गऱ्यौँ होइन हामीले, इटरेट गर्दा गर्दा गर्दा, अनि त्यो मोडललाई चाहिँ डिप्लोय गरिदिने। अब डिप्लोय गर्ने, अनि त्यो डिप्लोय चाहिँ एप्लिकेसनले हाम्रो लिन्छ। सो डिप्लोय एउटा काहीँ भइरहेको छ अरे होइन, काहीँ डिप्लोय भयो अरे, अनि हाम्रो वेब एपले लिन्छ होला, अथवा एन्ड्रोइड एपले लिन्छ होला। सो त्यो चाहिँ हाम्रो एप्लिकेसन भयो कि। सो त्यो चाहिँ नेक्स्ट पार्ट भयो होइन, एप्लिकेसनले कसरी लिन्छ भन्ने चाहिँ। तर यहाँसम्म आउँदाखेरि चाहिँ हामीले मोडल बनाएर डिप्लोय गरिसकेको हुनुपर्छ। सो त्यो मोडल बनाएर डिप्लोय गरिसम्मको फेज इज मसिन लर्निङ के। त्यो एल्गोरिदम ट्रेन गर्नु मात्र मसिन लर्निङ होइन, अथवा डेटा प्रिप्रोसेसिङ गर्नु मात्र मसिन लर्निङ होइन, त्यो पुरै फेज कम्प्लिट भयो भने मात्रै मसिन लर्निङ गरेको भनेर बुझ्नु पर्यो। सो यो चाहिँ ठ्याक्क दिमागमा हुनु पर्यो है, त्यो अगाडिको पार्ट चाहिँ डेटा एनालाइसिसले गर्छ भन्ने होइन, यो होल फेजै मसिन लर्निङ हो। यो चाहिँ लाइक यहाँ डेटा इन्जिनियरिङ पनि टिम छ, यहाँ बिजनेस पनि टिम छ होइन, डिप्लोय गर्नलाई डिप्लोयको एउटा छुट्टै टिम होला अफिसको होइन, काहीँको मसिन लर्निङ टिमलाई डिप्लोय गर्नु नआउला, त्यहाँ त्यो पनि टिम हुन्छ होइन। सो यो होल फेज कम्बाइन भएपछि मसिन लर्निङ प्रोसेस कम्प्लिट हुने हो क्या। सो मसिन लर्निङ भन्ने बित्तिकै मसिन लर्निङ एल्गोरिदम मात्र भन्ने चाहिँ हुन्न, त्यो र डेटालाई कसरी डेटा लिने पनि ठुलो कुरा छ होइन त्यहाँनिर। सो त्यो पनि मसिन लर्निङमै पर्छ क्या, अल दोज थिङ्स। सो त्यो चाहिँ मसिन लर्निङ प्रोसेस भयो होइन। एक्ज्याक्टली मसिन लर्निङ प्रोसेसलाई हेर्ने हो भने चाहिँ यति छ। अघि हामीले डेटालाई मोडलमा हाल्यो, मोडल आउँछ भन्थ्यौँ, तर डिफ्रेन्ट फेजेसहरू हुन्छ क्या त्योभित्र। डेटा हाल्ने भन्दैमा डेटालाई यसै हाल्न मिलेन, प्रिप्रोसेस गर्नु पर्दो रहेछ, एल्गोरिदमलाई एउटा एल्गोरिदमले काम गर्दैन, क्यान्डिडेट एल्गोरिदम निकाल्नु पर्दो रहेछ, अनि डिप्लोय गर्नु पर्दो रहेछ। सो मसिन लर्निङको प्रोसेस यतिसम्म भयो है। सो अब अर्को के हेरौँ भन्दा इक्जाम्पल युज केसेस। ओके, सो यो त थाहा भइरहेको हुन्छ। सो रेकमेन्डेसन्स भयो होइन, लाइक अब यो भने नेटफ्लिक्सको मुभी रेकमेन्डेसन, अथवा युट्युबको भिडियोजहरू रेकमेन्डेसन होइन, एउटा हेऱ्यो भने त्यस्तै त्यस्तै आइरहेको हुन्छ, अथवा 2 दिन एउटा चिज हेऱ्यो भने पर्सिदेखि त्यही आउँछ होइन। सो त्यो भनेको रेकमेन्डेसन त्यहाँ भइरहेछ, रेकमेन्डेसन भयो, अथवा रेकमेन्डेसन अब एमाजोन, दराज जतातिर पनि भइरहेको हुन्छ नि, प्रोडक्ट रेकमेन्डेसन। अनि स्पिच रेकग्निसन, अघि मैले स्पिच रेकग्निसन चाहिँ लाइक मैले बोलेको आवाज मेरै हो कि होइन त, सो त्यो रेकग्निसन पनि गर्न सकियो होइन, लाइक फेस रेकग्निसन गरे जस्तो स्पिच रेकग्निसन होइन। फेस रेकग्निसन त लाइक सबैले बुझ्छ नि त, त्यही त्यस्तै स्पिचमा पनि गर्न सक्यो। अर्को भनेको ल्याङ्ग्वेज ट्रान्सलेसन पनि गर्न सक्यो, लाइक नेपाली टु इङ्ग्लिस, इङ्ग्लिस टु जर्मन, जर्मन टु रसियन। सो ल्याङ्ग्वेज ट्रान्सलेसन पनि मसिन लर्निङले नै गर्ने हो। अर्को भनेको फेसियल रिकग्निसन भइहाल्यो। त्यो 4वटा युज केस मात्र छ भन्ने होइन, तर डिफ्रेन्ट छ। यहाँ चाहिँ जस्ट 4वटा मोटिभेसनको लागि देखाएको भनौँ न, अनि एकदमै धेरै युज भएको। लाइक इ कमर्स साइटमा गयौँ भने रेकमेन्डेसन युज भएकै छ, गुगलले ल्याङ्ग्वेज ट्रान्सलेसन युज गरेकै हुन्छ होइन, त्यहाँ गुगलमा ट्रान्सलेट दिस पेज गरिदियो भने उसले पुरै ट्रान्सलेट हानिदिन्छ।
सो त्यहाँ ल्याङ्ग्वेज ट्रान्सलेसन अनि फेसियल रिकग्निसन त मोस्ट अफ द सेक्युरिटी सिस्टमहरूमा भइरहेकै हुन्छ। सो अगाडि बढौँ है त। सो यहाँसम्म यो भएन। सो अहिलेसम्मको हाम्रो मेन पोइन्ट चाहिँ के हो त, फेरि एकचोटि काइन्ड अफ रिभाइज गरौँ है। सो आस्क द राइट क्वेसन। हामीले मसिन लर्निङ प्रोडक्ट बनाउनुभन्दा अगाडि हामीले राइट क्वेसन चाहिँ भन्नु पर्यो, सोध्न पर्यो के को लागि बनाउनु लाग्यो, के चाहिँ सल्भ गर्न लाग्यो भनेर। अनि चुज द राइट डेटा। द्याट मिन्स हामीसँग जे प्रब्लम सल्भ गर्न लाग्यो त्यो रिलेटेड डेटा छ कि छैन त। त्यो रिलेटेड डेटा छ भने त्यसलाई प्रि प्रोसेस गरेर गुड सेपमा ल्याउन पर्यो। जे पाए डेटा छ भने पनि चल्दैन मसिन लर्निङ एल्गोरिदम होइन। सो यो दुईवटा मेन भयो। अनि त्यसपछि त इटरेट गर्ने मोडलमा अन्टिल यु मेक गुड प्रेडिक्सन। सो त्यो भनेको मोडल बनाउँदै गर्ने, प्रेडिक्सन राम्रो भएन भने अझै ट्रेन गर्ने होइन, अझै बनाउने, अझै राम्रो बनाउने। अनि पिरियडिक, अनि त्यसपछि जब एउटा मोडल हामीले पाउँछौँ, राम्रो मोडल पाउँछौँ, त्यसपछि चाहिँ त्यो मोडललाई पिरियडिकली रिबिल्ड गर्ने। सो मैले एउटा फेस रिकग्निसन मोडल आज चलाइरहेको छु भने मेबी त्यो 2 वर्षपछि काम गर्दैन होला। सो मैले 2 वर्षपछि फेरि मेरो मोडल बनाउनु पर्छ क्या। सो त्यो चाहिँ हामीले सोच्नुपर्ने कुरा हुन्छ होइन। एकचोटि मोडल बनाएर ओके सक्यो भन्ने चाहिँ हुँदैन। मेबी 6 महिनामा त्यो मोडललाई फेरि ट्रेन गर्ने, त्यो मोडलको आउटपुट के छ हेर्ने, त्यो चाहिँ इटरेटिभ प्रोसेस हुन्छ अघि मैले भनेको जस्तो। मेन यसमा बुझ्नुपर्ने भनेको चाहिँ आस्क द राइट क्वेसन अनि चुज द राइट डेटा। यो दुइटा चाहिँ हुनैपर्छ। यो दुइटा फेल भयो भने लाइक जस्तो खतरा एल्गोरिदम भए पनि फेल हुन्छ। बिकज हामीले सल्भ एउटा गर्न लाग्छौँ, डेटा अर्कै युज गरेर त भएन होइन। सो यहाँसम्म भयो। अब अर्को भनेको मसिन लर्निङको कन्सेप्ट्सहरू हेर्छौँ है। ओके, सो मसिन लर्निङको कन्सेप्ट्सहरू हेर्छौँ। ओके, सो मसिन लर्निङमा के छ त, अथवा यसको टर्मिनोलोजिसहरू भनौँ न। अहिलेसम्म त मसिन लर्निङभित्र छिरेकै छैन होइन। एउटा मसिन लर्निङको प्रोसेस हेऱ्यौँ, अनि मसिन लर्निङ यसरी गर्न सकिन्छ भयो, अनि त्योभन्दा अगाडि गएको छैन नि त। सो फर्स्टमा चाहिँ ट्रेनिङ डेटा। सो यो हेर्छौँ ट्रेनिङ डेटा भनेको के हो भनेर। तर सो ट्रेनिङ डेटा हुन्छ, अनि सुपरभाइज र अनसुपरभाइज लर्निङ मेन दुईवटा प्याराडाइम हुन्छ। अनि त्यसपछि मसिन लर्निङलाई डिफ्रेन्ट प्रब्लम, मसिन लर्निङको डिफ्रेन्ट एल्गोरिदम हुन्छ। अनि मसिन लर्निङ मोडललाई ट्रेन गर्नुपर्छ हामीले ह्युमनलाई ट्रेन गरेको जस्तो केही चिजमा होइन। लाइक ह्युमनलाई ट्रेन गरिन्छ केही चिजमा, त्यसै गरी मसिन लर्निङ एल्गोरिदमलाई पनि ट्रेन गर्नुपर्छ। अनि त्यसलाई टेस्ट पनि गर्नु पर्यो, लाइक ट्रेन मात्र गरेर हुन्न होइन। सो त्यो ट्रेनिङ र टेस्टिङ दुईवटा फेज भयो। अनि टेस्ट गरेपछि मोडल बन्यो भनेर छोड्ने कुरो भएन। त्यो मोडललाई युज कसरी गर्ने त, एन्ड्रोइड एपले अथवा वेब एप्लिकेसनले युज चाहिँ कहाँबाट गर्छ त। सो त्यो चाहिँ युजिङ द मोडलको फेज भयो नि त। सो यहाँसम्म भएन ट्रेनिङ। सो यसको चाहिँ लाइक एउटा टपिकहरू हेर्छौँ अब नेक्स्ट फेजमा चाहिँ होइन। सो फर्स्टमा ट्रेनिङ डेटा भनेको चाहिँ के हो त। सो ट्रेनिङ डेटा भनेको चाहिँ हामीले अघि मैले भने जस्तो द प्रिपेयर डेटा द्याट इज युज टु क्रिएट द मोडल। फेस रिकग्निसन गर्न लाग्छ भने फेसको डेटाहरू भयो, लाइक के भनौँ अर्को, लाइक त्यो चेयरहरू चिन्नको लागि मोडल बनाउनु लाग्छ भने चेयरहरूको डेटा होला होइन, टेबलहरूको चिन्न लाग्छ भने टेबलहरूको डेटा। सो त्यसलाई चाहिँ ट्रेनिङ डेटा भन्यो, जुन चाहिँ हामीले मोडल बनाउनुभन्दा अगाडि, ट्रेन गर्नुभन्दा अगाडि कलेक्ट गरेर राख्छौँ। यो डेटा चाहिँ हामीसँग हुनैपर्छ। सो त्यसलाई चाहिँ ट्रेनिङ डेटा भनिन्छ होइन। सो अर्को भनेको चाहिँ सुपरभाइज लर्निङ भन्छ। सो त्यो भनेको चाहिँ के हो भन्दाखेरि हामीसँग डेटा छ अरे, अनि त्यो डेटामा के प्रेडिक्ट गर्नुपर्ने छ भने डेटामा नै छ क्या। सो कस्तो भन्दाखेरि चेयर छ, अनि यो चाहिँ चेयर हो भनेर लेखिदिएछ, अनि यो चाहिँ आइप्याड हो, अनि यो चाहिँ आइप्याड हो भनेर लेखिदिएछ, अनि ल्यापटप, यो चाहिँ ल्यापटप हो भनेर लेखिदिएछ होइन। यो चाहिँ टेबल हो, यो चाहिँ टेबल हो, अनि यो एउटा टेबलको फोटो छ, अनि यो चाहिँ टेबल हो होइन। अनि चार्जरको फोटो छ, यो चाहिँ चार्जर हो भनेर डेटामै लेबल गरिदिएको छ क्या कसैले। त्यस्तो डेटा छ। अनि त्यो डेटाबाट मसिन लर्निङ युज गर्नु पर्यो भने चाहिँ सुपरभाइज लर्निङ भनिन्छ क्या, जसमा चाहिँ डेटा र त्यसको लेबल पनि छ हामीसँग। एउटा फोटो, चेयरको फोटो छ भने यो चेयर हो भनेर हामीले आफै लेख्न परेन, त्यहाँनिर पहिल्यैदेखि छ कि यो चाहिँ चेयर हो भनेर। सो त्यस्तो प्रब्लम सल्भ गर्नलाई चाहिँ त्यो चाहिँ सुपरभाइज लर्निङ भयो होइन। अब अर्को भनेको चाहिँ अनसुपरभाइज लर्निङ छ। सो अनसुपरभाइज लर्निङमा चाहिँ के हुन्छ भन्दाखेरि लेबल हुँदैन क्या। अघि मैले भने जस्तो 1000वटा चेयरको फोटो दिएको छ अरे, अनि यो चिन्ह त के अब्जेक्ट हो भनेर। सो त्यो मसिन लर्निङले आफै चिन्न पर्यो कि यो चाहिँ चेयर हो भनेर, अथवा यो चाहिँ एउटा क्लासमा पर्छ जुन चाहिँ चेयर जस्तो देखिन्छ। अनि 1000वटा मोबाइल फोनको फोटो दिएको छ अरे होइन, लाइक माथिबाट तलबाट, लाइक ट्याब्लेट ठुलो सानो होइन, एकदम डिफ्रेन्ट एङ्गलबाट खिचेको, अनि यो मोबाइल हो भनेर चाहिँ दिएको हुन्न क्या डेटामा। जस्ट इमेज दिएको छ, अनि यो इमेजबाट हामीले चिन्न पर्यो कि ओके यो चाहिँ मोबाइल हो भनेर। सो त्यस्तो प्रब्लमलाई चाहिँ अनसुपरभाइज लर्निङ भनिन्छ क्या। सो दुईटा प्याराडाइम हुन्छ क्या। मेन बुझ्नुपर्ने चाहिँ डेटामै छ कि के चाहिँ डेटा के प्रेडिक्ट गर्नुपर्ने भनेर, अर्को चाहिँ डेटा मात्रै छ के प्रेडिक्ट गर्नुपर्ने नै थाहा छैन। त्यहाँबाट हामीले निकाल्नु पर्यो कि इन्साइट्स, ओके यो भनेको चाहिँ यस्तो यस्तो रहेछ भनेर। सो द्याट इज अनसुपरभाइज लर्निङ। सो यसको पनि इक्जाम्पल छ होइन। सो इक्जाम्पल हेरौँ है त। सो फर्स्टमा चाहिँ मसिन लर्निङ प्रब्लमलाई हामीले क्याटेगोराइज गर्ने हो भने एउटा भनेको चाहिँ रिग्रेसन हुन्छ। सो रिग्रेसन सिम्पली बुझ्दाखेरि
कुनै एउटा लाइन फिट गर्ने अथवा कर्भ फिट गर्ने हो हैन। सो अहिलेको लागि लाइन फिट गर्ने बुझौँ। सो त्यहाँनिर डेटा पोइन्टहरू छ हैन, त्यसमा हामीले बिचमा एउटा ब्लू लाइन हालिदिउँ। सो यो लाइनले हामी प्रेडिक्ट गर्न सक्यौँ नि त अब। सो यो डेटा भन्दा यो डेटाको लाइक यहाँ त लेबलिङ गरेको छैन हैन, तर अर्को मन्थ नेक्स्ट मन्थमा हाम्रो कति प्रोडक्ट बिक्छ होला, अथवा यो जो चाहिँ रिग्रेसन प्रब्लमहरू, सो यसलाई चाहिँ रिग्रेसन प्रब्लम भन्यो भनौँ न। लाइक कुनै पनि डेटा पोइन्ट छ त्यसमा चाहिँ हामीले लाइन फिट गऱ्यौँ अथवा कर्भ फिट गऱ्यौँ, सो त्यस्तो प्रब्लमहरूलाई चाहिँ रिग्रेसन प्रब्लम भन्यो हैन। अर्को भनेको चाहिँ यसको ठ्याक्क उल्टो चाहिँ क्लासिफिकेसन प्रब्लम छ क्या। सो त्यो भनेको चाहिँ अहिलेको जस्तै डेटा पोइन्ट त छ हैन, तर यसमा हाम्रो टास्क भनेको चाहिँ के हो भन्दाखेरि यो डेटा पोइन्ट चाहिँ कुन चाहिँ क्लासमा बिलङ गर्छ चाहिँ हामीले प्रेडिक्ट गर्नु पर्यो क्या। सो त्यो भनेको फर्स्टमा दुईटा क्लास छ अरे हैन अहिलेको केसमा। सो लेफ्टतिरको चाहिँ क्लास 1 मा पर्छ अरे अनि राइटतिरको चाहिँ क्लास 2 मा पर्छ अरे। सो द्याट इज क्लासिफिकेसन प्रब्लम भनौँ न। सो अहिलेको लागि एउटा इक्जाम्पल सोच्ने हो भने क्लासिफिकेसन प्रब्लमको लागि क्रेडिट कार्ड फ्रडुलेन्ट ट्रान्जेक्सन गरेको थियौँ नि, भनेको थियौँ नि मैले, यो क्रेडिट कार्ड ट्रान्जेक्सन चाहिँ फ्रड हो कि होइन भनेर। सो त्यहाँ कि त फ्रड हो कि त फ्रड होइन हैन। सो एउटा मान्छेले ट्रान्जेक्सन गर्यो अरे 10:09 इज द्याट ट्रान्जेक्सन फ्रड? ओके यस, 1 यस हो भने 1, नो हो भने 0 हैन। त्यो भनेको यसमा हामीले कति ट्रान्जेक्सन गर्यो भनेर प्रेडिक्ट गरेको होइन, के गरेर जस्ट हो कि होइन। सो त्यसकोलाई चाहिँ क्लासिफिकेसन भन्ने क्या, जस्ट दुईटा क्लासमा प्रेडिक्ट गरेको भयो। सो यस्तो प्रब्लमलाई चाहिँ क्लासिफिकेसन प्रब्लम भयो हैन। अनि अर्को टाइपको नि प्रब्लम हुन्छ जुन चाहिँ क्लस्टरिङ अथवा अनसुपरभाइज लर्निङ। सो यो चाहिँ के हो भन्दाखेरि डेटा दिएको छ अनि यो डेटाबाट हामीले थाहा पाउनु पर्यो कि यो डेटा पोइन्टहरू चाहिँ एउटा क्लस्टर अथवा एउटा ग्रुपमा, क्लस्टर भनेको चाहिँ ग्रुप हो है। सो यो ग्रुपमा बिलङ गर्छ, अर्को पोइन्ट चाहिँ अर्को ग्रुपमा, अर्को पोइन्ट चाहिँ अर्को ग्रुपमा बिलङ गर्छ। सो यसको एउटा लाइक रियल वर्ल्ड इक्जाम्पल भनेको चाहिँ सपोज एउटा क्लास छ अरे अनि त्यहाँ 150 जना स्टुडेन्ट्स छन् रे होइन। अनि उनीहरूकोबाट सर्वे लियो कि तँलाई कुन गेम मनपर्छ, तँलाई कुन खाना मनपर्छ होइन, त कुन ठाउँबाट हो भनेर एउटा सर्वे लियो। अनि त्यो सर्वे लिएपछि हामीले स्टुडेन्ट्सहरूलाई ग्रुपमा छुट्याउन सक्छौँ नि त। ओके, क्रिकेट मनपर्ने 15 जना रहेछन्, फुटबल मनपर्ने 75 जना रहेछन्, अनि अरू के स्पोर्ट्स चाहिँ मन नपर्ने अरू बाँकी सबै स्पोर्ट्स मन पर्ने रहेछन् भनेर त्यो 3टा ग्रुपमा छुट्याउन मिल्यो होइन। सो त्यसै गरी अरू पनि ग्रुपमा छुट्याउन मिल्छ होला। सपोज 15 जना चाहिँ लाइक नेपालबाट रहेछ अनि 30 जना चाहिँ युकेबाट रहेछ। सो त्यसरी ग्रुपमा छुट्याउन मिल्यो भने चाहिँ क्लस्टर अथवा ग्रुप बनाउन मिल्यो भने चाहिँ सो त्यस्तो प्रब्लमहरूलाई चाहिँ हामी क्लस्टरिङ प्रब्लम भन्छौँ क्या। डेटा दिएको छ अरे त्यो डेटाबाट चाहिँ डेटाभित्र पनि हामीले ग्रुप गरिदिने। यो यतातिरको डेटा भनेको चाहिँ एकतिर पर्यो होइन, अर्कोतिरको डेटा भनेको चाहिँ अर्कोतिर पर्यो। सो अब यसको अर्को नै इक्जाम्पल भनेको चाहिँ हाम्रो कस्टमर सेगमेन्टेसन गरिरहेको हुन्छ क्या। त्यो भनेको चाहिँ हामी दराजमा सामान किन्छौँ होइन, अथवा कुनै पनि अनलाइन इकमर्समा सामान किन्छौँ। अनि दराजले इन्टरनली चाहिँ के गरिरहेको हुन्छ भन्दाखेरि ग्रुप बनाइरहेको हुन्छ। अनि एउटा ग्रुपमा चाहिँ के हुन्छ भन्दाखेरि हप्तामा 3 चोटि सामान किन्ने मान्छेहरू एउटा ग्रुपमा राख्छ दराजले होइन। सो द्याट उनीहरूलाई एड अलिक धेरै दिनुपर्छ, सो द्याट उनीहरूले हप्तामा 6 चोटि किन्छन् होला। अनि एउटा ग्रुपमा चाहिँ के हुन्छ भन्दाखेरि डेली सामान किन्नेहरू हुन्छन् होइन। एउटा ग्रुपभित्र चाहिँ डेली सामान किन्ने कस्टमर हुन्छन्, उनीहरूलाई एडभर्टिजमेन्ट त्यति नगरे पनि भयो, बिकज उनीहरूले जहिले सामान किनिराखेछन् त्यो एडभर्टिजमेन्ट गरेर किन लाइक आफ्नो एडको पैसा खर्च गर्ने दराजलाई होइन। सो दराजले यसरी पनि एड दिइरहेको हुन्छ क्या। जसले मेबी जहिले किनिरहेको हुन्छ उसलाई एड कम आउला, जसले किन्दैन उसको लागि दराजले खतरा एड देखाएर होइन लाइक एकदम यो डिस्काउन्ट छ त्यो डिस्काउन्ट छ भनेर गर्न खोजिरहेको हुन्छ नि। त्यो भित्रपट्टि उसले क्लस्टर अथवा ग्रुप बनाएर हुन्छ क्या कस्टमर्सहरूको। अनि एउटा कस्टमरको लागि गरेर त साध्य हुन्न नि त, 100,000 हुन्छ होला। सो उसले ग्रुप बनाउँछ अनि 10वटा 100वटा ग्रुप बनायो भने सो 100वटा ग्रुपमा चाहिँ एउटा एडभर्टिजमेन्ट रन गर्ने भयो भनौँ न। सपोज अब यो ग्रुप भनेको जेमा पनि गर्न मिल्यो। कसैलाई घडी मनपर्छ भने घडी मन पराउनेहरूको एउटा ग्रुप। सो घडी पनि कसैलाई एकदम प्रिमियम घडी मनपर्छ अरे, सो प्रिमियम घडी मन पराउनेको एउटा ग्रुप, उनीहरूलाई सो प्रिमियम घडीको एड मात्रै पठाउनु पर्यो। प्रिमियम घडी मन पराउने मान्छेलाई त्यो ल्यापटपको एड पठाएर त उसले किन्दैन, उसलाई त प्रिमियम घडीकै एड पठाउनु पर्यो, नयाँ के आएको छ होइन। सो त्यस्तो चाहिँ क्लस्टरिङ प्रब्लम भयो क्या। कस्टमर्सहरूलाई पनि ग्रुप गरेर राख्ने अनि त्यो ग्रुपलाई चाहिँ फोकस गर्ने हामीले। सो द्याट इज क्लस्टरिङ प्रब्लम हो है। अब सो अर्कोतिर जाऊँ। सो मसिन लर्निङलाई चाहिँ यति 5वटामा डिभाइड गर्न मिल्छ होइन। सो कसैले लाइक अब यो मेबी नसुनेको होला होइन सबै, तर अहिले हामीले हेरेको एउटा चाहिँ रिग्रेसन हामीले हेऱ्यौँ होइन, अनि अर्को भनेको क्लासिफिकेसन हो। सो क्लासिफिकेसन मेबी डिसिजन ट्रीमा पर्छ। सो मसिन लर्निङ फर्स्टमा चाहिँ के हुन्छ भन्दाखेरि रिग्रेसन भयो, जुन हामीले कन्टिन्युस भ्यालु प्रेडिक्ट गर्ने अथवा लाइक भोलि रेनफल कति हुन्छ त त्यो प्रेडिक्ट गर्नु परेर होइन, लाइक यति MM रेनफल हुन्छ, यति CM रेनफल हुन्छ। सो दोज काइन्ड अफ थिङ्स आर लाइक मेरो कम्पनीको सेल्स अर्को मन्थ कति हुन्छ त $2,000 $3,000 होला होइन। सो त्यो भनेको चाहिँ रिग्रेसन प्रब्लम भयो। अनि अर्को भनेको चाहिँ डिसिजन ट्रिज हुन्छ।
अब मेबी डिसिजन ट्रिज धेरैलाई थाहा नहोला होइन, तर डिसिजन ट्रिज भनेको चाहिँ हामीले एउटा ट्री या ट्री जस्तो बनाउँछौँ होइन। कसैलाई डायबिटिज छ कि छैन भनेर प्रेडिक्ट गर्नु पर्यो भने फर्स्टमा चेक गर्दै जाने क्या, इजी अब 45 ओके यस हो भने एकतिर गयो, नो हो भने एकतिर गयो। सो उसलाई कुनै उसको सुगर लेभल योभन्दा हाई छ त ओके यस ओके 185 भन्दा हाई छ अरे, सो अर्कोतिर गयो। सो त्यसरी इफ चेक गर्दै जाने अनि सबै कन्डिसन ट्रु भयो भने चाहिँ ओके यो मान्छेलाई चाहिँ सुगर छ है भनेर प्रेडिक्ट गरिदिने। सो दोज काइन्ड अफ थिङ्स आर डिसिजन ट्रिज भनौँ न। सो त्यो चाहिँ एउटा कन्डिसन हुन्छ होइन। अनि सपोज एउटा के प्रेडिक्ट गर्नु पर्यो भने म अर्को वर्ष कुन चाहिँ कलेजमा पढ्छु त भनेर प्रेडिक्ट गर्नु पर्यो भने उसले मेरो एट्रिब्युटहरू लिन्छ क्या, मेरो एज कति भयो, म केसँग रिलेटेड छु। सो म एमएलसँग रिलेटेड छ भने जुन कलेजमा एमएल पढ्छ त्यतैतिर रिलेटेड पढ्छु होला होइन। सो त्यो चाहिँ डिसिजन ट्रिज भयो। सो त्यो अहिले त्यतातिर नजाउँ होइन। तर मसिन लर्निङलाई डिभाइड गर्न चाहिँ एउटा रिग्रेसन हुन्छ, एउटा डिसिजन ट्रिज हुन्छ, अनि अर्को भनेको चाहिँ न्युरल नेटवर्क्स डिप लर्निङ होइन। डिप लर्निङ चाहिँ यहाँनिर आउँछ भनौँ न। सो डिप लर्निङ अब यो चाहिँ एकदम भास्ट टपिक छ होइन, तर अहिलेको लागि डिप लर्निङ भनेको पनि एउटा मसिन लर्निङको फिल्ड जस्तो मात्रै हो। मसिन लर्निङ छ अनि त्यसभित्र डिप लर्निङ हो नि त। सो मसिन लर्निङभित्र डिप लर्निङ हुन्छ। अर्को भनेको चाहिँ बेइजियन भन्छ अथवा प्रोबेबिलिस्टिकल्ली भन्छ होइन। हामीले जुन प्रोबेबिलिटी स्ट्राटेजी भनेको बेस थ्योरम हो नि त। सो बेस थ्योरम नेइभ बेस भन्ने एउटा एल्गोरिदमै छ होइन, बेस थ्योरमबाट बनेको लाइक सुपर पावरफुल एल्गोरिदम। सो त्यो भनेको प्रोबेबिलिटी जसले पढिरहेछ, जसलाई प्रोग्रामिङै थाहा छैन, जसको ब्याकग्राउन्ड भनेको लाइक स्ट्याटिस्टिक्स पढ्ने ब्याकग्राउन्ड हुन्छ नि त। सो उनीहरूले पनि मसिन लर्निङ गर्न सक्छन् क्या, त्यो कोड गर्नै पर्छ अथवा रिग्रेसन गर्न आउनुपर्छ, लिनियर अल्जेब्रा भन्ने पनि हुन्न। प्रोबेबिलिटी गरेर मात्रै पनि मसिन लर्निङ गर्न सकिन्छ। सो मसिन लर्निङ भनेको चाहिँ डिफ्रेन्ट फिल्डको कम्बिनेसनबाट बनेको चिज हो। सो यो एउटा प्रोबेबिलिस्टिकल पनि हुँदो रहेछ भनेर चाहिँ थाहा पाउनु पर्यो भनौँ न। अनि अर्को भनेको चाहिँ के मिन्स भनेको जुन मैले यो क्लस्टरिङ भनेर यहाँ जुन देखाएँ नि, तिनवटा एउटा ग्रुपमा डिभाइड गर्ने कस्टमरलाई भनेर। सो त्यो भनेको चाहिँ क्लस्टरिङ हो। अनि क्लस्टरिङ गर्न वान अफ द एल्गोरिदम इज के मिन्स एल्गोरिदम। सो त्यो के मिन्स भनेको चाहिँ नाम हो होइन। सो मसिन लर्निङको स्टाइल्सलाई यो चाहिँ डिभाइड गरेको भयो भनौँ न। रिग्रेसन एउटा हुन्छ जसमा चाहिँ कन्टिन्युस भ्यालु प्रेडिक्ट गर्छौँ है। रिग्रेसन भन्ने बित्तिकै कन्टिन्युस लाइक भोलि रेनफल कति हुन्छ त, जति पनि हुनसक्छ त्यो, लाइक 0 र 1 हुन्छ भन्ने त होइन, अथवा 1 हुन्छ 2 हुन्छ 3 हुन्छ भन्ने त होइन 1.11 होला 5.22 होला, जति पनि हुनसक्छ नि त त्यो भ्यालु त। सो त्यस्तो चाहिँ रिग्रेसन प्रब्लम भयो। अथवा मेरो सेल्स कति हुन्छ कम्पनीको, $100,000 $200 $300 $400 $500,000 जति पनि हुन सक्यो नि त। त्यो त कुनै एउटा क्लासबाट डिफाइन गर्न सकिन्न नि त। सो दोजका रिग्रेसन प्रब्लम। अनि डिसिजन ट्रिज भनेको चाहिँ क्लासिफिकेसन प्रब्लम, मलाई डायबिटिज छ कि छैन, मलाई क्यान्सर छ कि छैन, म अर्को वर्ष कुन कलेजमा जान्छु कुन कलेजमा जान्न। सो दोज आर क्लासिफिकेसन होइन। अनि न्युरल नेटवर्क भनेको चाहिँ डिप लर्निङ हो, यसमा रिग्रेसन पनि हुन्छ क्लासिफिकेसन पनि हुन्छ, यसले सबै गर्न सक्छ, त्यति भनेर बुझौँ होइन। अनि बेइजियन भनेको चाहिँ प्रोबेबिलिटिकली तरिकाले पनि गर्न मिल्छ। हामीले जे प्रोबेबिलिटीमा पढिरहेको हुन्छौँ नि कन्डिसनल प्रोबेबिलिटीहरू, सो त्यो युज गरेर पनि गर्न मिल्छ। त्यो चाहिँ बेइजियनतिर गयो। अनि अर्को भनेको चाहिँ क्लस्टरिङ, द्याट इज कस्टमरलाई सेगमेन्ट गर्ने। सो यो पनि इक्जाम्पल भयो भनौँ न मसिन लर्निङको। सो अघि एउटा फिगर देखाएको जस्तो डेटा हाल्यो अनि त्यहाँ मोडल निक्लिन्छ भन्ने होइन। सो त्यो डेटालाई चाहिँ कुन चाहिँ एल्गोरिदम युज गरेर चुज गर्नुपर्छ, कुन चाहिँ एल्गोरिदमले कता काम गर्छ, द्याट इज द एक्ज्याक्टली वर्क अफ मसिन लर्निङ इन्जिनियर अथवा मसिन लर्निङ भनेको चाहिँ एक्ज्याक्टली यो हो क्या। डेटा छ अरे, अब डेटा भएपछि कुन चाहिँ एल्गोरिदम युज गर्ने त। सो त्यो चाहिँ मसिन लर्निङ आउनु पर्यो होइन। अनि यो फिल्डहरूको नलेज भएपछि बल्ल चुज गर्न सकिन्छ। सो अब अर्को भनेको सो युजिङ द मोडल कसरी युज गर्ने होइन। मोडल बनायो अरे अनि अघि हामीले प्रोसेस हेऱ्यौँ होइन, इटरेटिभ प्रोसेस हो भनेर, इटरेटिभ प्रोसेस हो भनेर हेऱ्यौँ होइन। डेटा कलेक्सन हुन्छ अरे अनि डेटा मोडल बन्छ अरे अनि मोडल पनि खतरा बनाउनु पर्यो अरे होइन। अनि मोडल बनेपछि डिप्लोय हुन्छ अरे। सो मोडल बन्यो अनि त्यसबाट भ्याल्यु प्रेडिक्ट पनि हुनु पर्यो नि त, केही न केही प्रेडिक्ट त हुनु पर्यो। सो त्यो प्रेडिक्ट कसरी हुन्छ भन्ने चाहिँ एउटा एकछिनमा इक्जाम्पल हेरौँला होइन। तर अहिलेको लागि चाहिँ के बुझौँ भन्दाखेरि मोडल हुन्छ अनि त्यो मोडल काहीँ न काहीँ गएर स्टोर भएको हुन्छ। सपोज मेरो कम्प्युटरमा होला अथवा गिटअपमा होला, काहीँ न काहीँ स्टोर हुन्छ। अनि एप्लिकेसनले चाहिँ त्यो मोडल युज गर्छ। सो मोडल अथवा एपिआई कल हुन्छ भनौँ न, एपिआईहरू बुझेको छ भने चाहिँ एप्लिकेसनले एउटा एपिआई कल गर्छ अनि के गर्छ भन्दाखेरि फेस डिटेक्सनको मोडल बनाएर होइन, यो फोटोमा चाहिँ फेस छ कि छैन भनेर जस्ट डिटेक्ट गर्नु पर्यो भने एप्लिकेसनले चाहिँ मोडललाई इमेज दिन्छ अनि मोडलले चाहिँ के पठाउँछ भन्दाखेरि फेस छ कि छैन त, फेस छ भने ट्रु, फेस छैन भने फल्स। सो त्यो चाहिँ एपिआई कलबाट हुने भयो क्या। यो बिचको ट्रान्जेक्सन चाहिँ कसरी हुन्छ भनेर बुझ्नु पर्यो भने चाहिँ एपिआई कलबाट हुने हो। मोडल काहीँ न काहीँ छ, एप्लिकेसन मेरो एन्ड्रोइड एपमा छ अथवा मेरो वेबसाइटमा छ अथवा जहाँ पनि छ होइन, एप्लिकेसन जे नै हुन सक्यो। सो त्यहाँबाट चाहिँ एपिआई कल गर्ने मोडलमा, मोडलले रिटर्न गर्छ। सो द्याट इज इनपुट र आउटपुट जस्तो भयो होइन। मोडलले इमेज लिन्छ अनि आउटपुट चाहिँ ओके यसमा फेस छ कि छैन त, यसमा चेयर छ कि छैन त।
सो त्यो चाहिँ मोडलले दिने भयो। ओके, सो यसको एउटा इक्जाम्पल हेरौँ है त। सो त्यसको लागि म एकैचोटि स्क्रिन सेयर अफ गर्छु अनि यसो एउटा इक्जाम्पल हेरौँ है। त्यो अघि मैले मोडल चाहिँ कसरी हुन्छ प्रेडिक्ट हुन्छ अथवा के गरी हुन्छ भनेर। सो त्यसको लागि ओके ओके, सो मैले एउटा एपिआई बनाएको छु रे होइन। अब मैले यो चाहिँ के गर्नको लागि बनाएँ भन्दाखेरि मेरो एउटा इमेज दिन्छु अनि मलाई चाहिँ के गर्न मन छ अरे भन्दाखेरि त्यो इमेजमा चाहिँ फेस छ कि छैन भनेर प्रेडिक्ट गर्नु पर्यो अरे क्या। सो त्यो मोडल मेसिन लर्निङ बनाउनेको टास्क हामीले हेरिसक्यौँ। डेटा हुन्छ, डेटालाई मोडलमा हाल्ने अनि मोडललाई खतरा बनाउने अनि मोडललाई त्यो टेस्ट गर्ने होइन, राम्रो काम गर्छ कि गर्दैन भनेर अनि डिप्लोय गर्ने। सो डिप्लोय भएर होइन, सो यो चाहिँ मैले यो ठाउँमा लगेर डिप्लोय गरेको छु। सो त्यो डिप्लोय कसरी गर्ने त्यो अर्को पार्ट भयो होइन। तर के भन्दाखेरि मलाई इमेज पठाउनु पर्ने छ नि त। सो के गर्छु भन्दाखेरि म यहाँ इमेज अपलोड गरिदिन्छु होइन। ओके, सो मैले मेरो इमेज अपलोड गरिदिएँ अनि एक्जिक्युट गरेँ होइन। सो यहाँनिर एपिआई कल भइरहेछ होइन। एपिआई कल त सबैलाई थाहा छ। सो उसले ट्रु पठायो नि रेस्पोन्स। सो मैले मेरो फोटो अपलोड गरेको थिएँ होइन यो वाला। सो यसमा त फेस छ होइन। सो उसले ट्रु पठाइदियो। सो द्याट मिन्स एपिआई कल भयो। अनि एपिआई कल भनेको मेबी अब थाहा नभएकोहरूले हेर्दा भयो होइन। तर यो एपिआई कल भइरहेछ क्या यहाँनिर होइन। कल गरिरहेको छु यो ठाउँमा एपिआई कल भयो, पोस्ट रिक्वेस्ट कल भयो अरे होइन। अनि यो इमेजको लागि अनि के भयो, यो इमेज मोडल बनिसकेको छ है। त्यो मोडल ट्रेन अब हुन्न। यो मोडल भनेको बनिसक्यो, अब सक्यो मेरो मसिन लर्निङ काम। एप्लिकेसनले चाहिँ कसरी युज गर्छ भन्दाखेरि जस्ट यसरी एपिआई कल हुने हो क्या एप्लिकेसनबाट सिम्पली। अनि ट्रु रेस्पोन्स आयो, ओके यसमा फेस रहेछ होइन। सो अर्को एउटा ट्राई गरेर मेरो मोडलले काम गर्छ कि गर्दैन त। सो मैले यो फोटो हाल्दै थिएँ होइन, माउन्टेन्सको एक्जिक्युट गर्दै होइन। अब सो मोडल उतापट्टि लोड भइरहेछ अनि मोडलले के प्रेडिक्ट गर्दा फल्स, ओके यसमा चाहिँ फेस डिटेक्ट भएन। सो फल्स प्रेडिक्ट गरिदियो अरे। सो त्यो चाहिँ सो यसरी ठ्याक्क एप्लिकेसनले चाहिँ यसरी युज हुन्छ भनौँ न। सो अर्को भनेको चाहिँ मैले ग्रुपको फोटो हालेँ है त यहाँनिर। सो ओके, मैले मोडल चाहिँ कसरी बनाएको छु भन्दाखेरि इफ मेरो फोटोमा चाहिँ उहाँ एउटाभन्दा धेरै फेस भेट्यो भने फल्स अथवा फल्स दे भनेर मैले मोडललाई ट्रेन गरेको छु। सो फल्स प्रेडिक्ट गर्दै क्या। फेस त डिटेक्ट भयो होइन, तर ग्रुपमा छ नि त यो त यहाँ त एउटा मात्र फेस त डिटेक्ट भएन, मल्टिपल पिपलहरूको फेसेस डिटेक्ट भयो। सो त्यही भएर रिजल्ट फल्स आयो। सो यो देखाउन खोजेको लागि रिजल्ट किन फल्स आयो, कसरी फल्स आयो भन्दाखेरि पनि एप्लिकेसनले चाहिँ मसिन लर्निङ मोडल युज बनाएपछि कसरी युज गर्छ भनेर चाहिँ कन्फ्युज हुनु भएन क्या। यहाँसम्म आउँदाखेरि हामीले मसिन लर्निङ मोडल चाहिँ बनाउँछ भन्यौँ होइन। यहाँसम्म आउँदा हाम्रो मोडल त बनिसकेको थियो अरे। एप्लिकेसनले चाहिँ ठ्याक्क युज गर्ने भनेको चाहिँ एप्लिकेसनले एपिआई कल गर्छ, जुन भर्खर हामीले हेऱ्यौँ एपिआई कल कसरी हुन्छ भनेर होइन। सो त्यो एपिआई कल गर्छ अनि त्यसपछि सो एपिआई कल हुन्छ होइन। सो यहाँनिर यो एपिआई छ, यो एपिआई कल भयो अनि एपिआई कलमा उसले इमेज इनपुट दियो, आउटपुट के दियो त ट्रु फल्स। सो यो भनेको अब जहाँ पनि युज गर्न सक्यो, एन्ड्रोइड एप्लिकेसनमा युज गर्ने अथवा कहाँ युज गर्ने, त्यो त हामीले जे बनाइरहेछौँ त्यसमा भर पऱ्यो नि त। सो मोडल बनाएर युज चाहिँ यसरी हुन्छ है। सो त्यो चाहिँ एउटा कन्फ्युज हुनु भएन कि मोडल बनाएपछि एभ्री टाइम ट्रेन हुन्छ त अथवा एकचोटि ट्रेन गरेपछि फेरि ट्रेन गर्नुपर्छ त, त्यो के हो त, त्यस्तो होइन। एकचोटि मोडल बनाउने अनि त्यो ट्रेन गरेको मोडललाई स्टोर गर्ने अथवा काहीँ लगेर राख्ने भनौँ न, त्यो राख्न मिल्छ होइन। ट्रेन गरेपछि त्यो मोडललाई स्टोर गर्न मिल्छ अनि एभ्री टाइम त्यो ट्रेन गरेको मोडल चाहिँ युज गर्ने हो, नट कि एभ्री टाइम ट्रेन गर्ने अथवा एभ्री टाइम डेटा चाहियो भन्ने हुन्न। सो यो ठ्याक्क युज कसरी हुन्छ भनेर कन्फ्युज हुनसक्छ होइन। सो त्यसको लागि देखाएको भयो। ओके, सो यो भयो होइन। सो यहाँसम्म आउँदाखेरि हामीले एआई भन्ने हेरेको थियौँ होइन फर्स्टमा, अनि मसिन लर्निङको प्रोसेस हेऱ्यौँ अनि मसिन लर्निङ यसरी गर्न मिल्छ यताउति भनेर हेऱ्यौँ अनि मोडल बनाउने अनि एप्लिकेसनले चाहिँ मोडल कसरी युज गर्छ भनेर हेऱ्यौँ होइन। सो अब अर्को भनेको मसिन लर्निङ मोडल बनाउने पनि तरिका डिफ्रेन्ट हुन्छ कि। सो फर्स्ट तरिका चाहिँ के हो भन्दाखेरि पाइथन, आर जुन ल्याङ्ग्वेजमा आफूलाई कम्फर्टेबल छ त्यसमा कोड लेख्ने होइन अनि एमएलको प्याकेजेसहरू हुन्छ।
साइकिटलन छ अरे होइन, अनि त्यही अरू प्याकेजेसहरू छ, XGBoost छ अरे होइन। सो त्यो युज गरेर मसिन लर्निङ मोडल बनाउन सक्यो। द्याट इज वान चोइस होइन, जुन नर्मल्ली भइरहेको हुन्छ। मैले पनि त्यही गर्छु, धेरै जसो कम्प्युटर प्रोग्रामरले त्यही गर्छ, कोड लेख्छ अनि लाइब्रेरी हुन्छ, लाइब्रेरीबाट मेबी एल्गोरिदम तान्छ होला, त्यहाँ एउटा त्यो भयो होइन। अर्को भनेको चाहिँ डिप लर्निङ अथवा फोकस्ड प्याकेजेसहरू पनि हुन्छ क्या, एक्ज्याक्टली मसिन लर्निङकै लागि मात्र भनेर। सपोज टेन्सरफ्लो छ अरे, पाइटर छ अरे, यिनीहरू चाहिँ मसिन लर्निङको लागि नै भनेर बिल्ड गरेको प्याकेज हो। पाइथन भनेको त मसिन लर्निङको लागि बिल्ड गरेर त होइन नि त, इट इज अ जेनरल पर्पज प्रोग्रामिङ ल्याङ्ग्वेज, जे पनि गर्न मिल्यो पाइथनबाट त। तर टेन्सरफ्लो पाइटर्स भनेको चाहिँ मसिन लर्निङकै लागि भनेर बनाएको चिजहरू हुन्छ क्या। सो त्यस्तो पनि युज गर्न मिल्यो। सो मसिन लर्निङकै लागि बनायो भने चाहिँ इट्स अभियसली मोर पावरफुल होइन, मोर पावरफुल देन जेनरल एमएल प्याकेजेस। सो यिनीहरू चाहिँ एकदम फोकस्ड प्याकेजेसहरू, यिनीहरू पनि युज गर्न मिल्यो होइन। सो यो टेन्सरफ्लो भन्ने छ, पाइटर्स भन्ने छ, थियानो भन्ने छ होइन। सो त्यो एउटा भयो। अनि अर्को तरिका भनेको चाहिँ क्लाउड अथवा कसैले क्लाउडहरू युज गरिरहेको छ भने चाहिँ AWS, गुगल माइक्रोसफ्ट अजुरहरूले सर्भिसेसहरू पनि दिइरहेको हुन्छ है। सो एमाजोन सेजमेकर भन्ने छ होइन, त्यहाँनिर क्लाउड सर्भिसेसमा हामीले डेटा दियो भने उसले आफै ट्रेन गरिदिन्छ। सो त्यस्तो सर्भिसेसहरू पनि युज गर्न मिल्यो। हामीले जस्ट डेटा चाहिँ दिन पर्यो, अनि डेटा यो फोल्डरमा छ भन्दैछ, उसले डेटा तान्छ अनि मोडल बनाउँछ, अनि प्रेडिक्ट ट्रेन पनि आफैले गर्छ होइन, मोडल पनि प्रेडिक्ट बन्छ, मोडल पनि डिप्लोय गरिदिन्छ क्या उसले। सो त्यतिसम्म प्रोसेस अटोमेट हुनेसम्म नि भइसकेको छ। सो यो भनेको चाहिँ मेबी प्रोग्रामरहरूले युज नगर्ला होइन, प्रोग्रामरहरूलाई आफै कोड गर्न मन लाग्ला, तर कसैलाई प्रोडक्ट छिटो बनाउनु पर्ने छ अरे होइन, अथवा टाइम कन्स्टेन्ट एकदम टाइम कन्स्टेन्ट छ, अथवा कसैलाई कोड गर्न आउँदैन तर मसिन लर्निङ युज गर्न मन छ भने, सो यो पनि युज गर्न सक्यो होइन। क्लाउडको एमएल सर्भिसेस पनि युज गर्न सक्यो। अर्को भनेको चाहिँ क्लाउडमा प्रिडिफाइन्ड फङ्सनै हुन्छ क्या। मलाई इमेज रिकग्निसन अथवा फेस रिकग्निसन गर्नु छ भने जस्ट एउटा एपिआई कल मात्र गर्न नि सकिन्छ। जस्तो त्यो पनि माइक्रोसफ्टको अजुर कग्निटिभ सर्भिस भन्नेले दिइरहेको छ अरे। मलाई च्याटबोट बनाउनु पर्ने छ अरे होइन मेरो फेसबुक पेजको लागि। सो त्यसको लागि मैले च्याटबोटको लागि डाटा कहाँबाट ल्याउने, कहाँ ट्रेन गर्न जाने होइन, त्यो डिप्लोय के गरी गर्ने हेर्नै परेन। च्याटबोटको लागि छुट्टै छ, जस्तो एपिआई हामीले किन्न पर्यो भनौँ न माइक्रोसफ्टसँग, लाइक मन्थली कति सब्सक्रिप्सन तिरेर किन्यो अनि डाइरेक्टली युज गर्न मिल्यो क्या। त्यहाँ न ट्रेन गर्ने झन्झट छ, न कता डिप्लोय गर्ने होइन, न डेटा प्रिपेसिङ गर्ने झन्झट त्यो। सो त्यो पनि मसिन लर्निङ नै हो नि त, हामीले प्रोडक्ट युज गरेको जुन चाहिँ माइक्रोसफ्टले बनाइसकेको छ। सो दिज आर द लाइक इक्जाम्पल टेक्नोलोजिजहरू भयो होइन। एउटा भनेको पाइथन आर्मै गर्न लेख्यो आफै कोड लेखेर, अर्को भनेको टेन्सरफ्लो जस्तो प्याकेज युज गर्न मिल्यो, अर्को भनेको एमाजोनको सेजमेकर जस्तो युज गर्न मिल्यो होइन, विच इज अलमोस्ट म्यानेज बाई सेजमेकर। त्यहाँ डेटा मात्रै दिनुपर्छ हामीले, अलमोस्ट म्यानेज बाई एमाजोन भनौँ न। अनि अर्को भनेको चाहिँ केही पनि म्यानेज नगर्ने, उसँग पैसा तिर्ने अनि त्यो किन्ने। इमेज रिकग्निसन गर्ने छ भने मन्थको $100 अथवा रिकमेन्डेसन अथवा दराजलाई रिकमेन्डेसन गर्नु छ भने उसले मेबी त्यो पाइथन प्रोग्रामर मसिन लर्निङ इन्जिनियर हायर नगर्ला कि, उसले के गर्ला भन्दाखेरि सिधै अजुरको किनिदिन्छ अनि अजुरको युज गर्छ। सो त्यो पनि गर्न सक्यो दराजले होइन। सो द्याट इज सो मसिन लर्निङ इम्प्लिमेन्ट गर्ने चाहिँ यस्तो टेक्नोलोजिसहरू पनि हुन्छ भनेर चाहिँ थाहा पाउनु पर्यो, नट कि जहिले पनि त्यो पाइथनमा कोड लेखेरै गर्नुपर्छ भन्ने छैन। सो यो भयो होइन। अनि अर्को चाहिँ लाइक समरी भयो होइन। मसिन लर्निङ भनेको अहिलेको चिज होइन, यो मसिन लर्निङ पहिल्यैदेखि भइरहेको हो। अहिले यो डेटा मैले अघि भने जस्तो धेरै छ, अनि कम्प्युट पावर धेरै छ, अनि एल्गोरिदम खतरा भयो होइन। त्यही भएर अहिले एकदम हाइपमा आएको मात्रै हो। अनि ओके इट इजन्ट हार्ड टु अन्डरस्ट्यान्ड होइन, तर के भन्छ इम्प्लिमेन्ट गर्नलाई चाहिँ गाह्रो छ है। ओके मसिन लर्निङ पढ्यो भने 1 वर्ष 2 वर्षमा ओके यु क्यान बी अ गुड मसिन लर्निङ इन्जिनियर, तर त्यो इम्प्लिमेन्ट गर्न चाहिँ एकदम गाह्रो हुन्छ रियल वर्ल्डमा ल्याउन चाहिँ होइन। सो त्यो चाहिँ हार्ड प्रब्लम भनेको चाहिँ मसिन लर्निङको त्यो हो। अनि अर्को त लाइक प्रोबब्ली इन्डिभिजुअल कम्युनिटी अर्गनाइजेसनलाई हेल्प गर्छ भनौँ न। एउटा कुनै फेस रिकग्निसन बनायो भने कम्पनीलाई हेल्प गऱ्यो नि सिक्योर बनाउन। सो त्यस्तै त्यो भइहाल्यो होइन। सो यहाँसम्म बुझ्नुपर्ने चाहिँ मसिन लर्निङ भनेको अहिले हाइपमा आएको मात्रै हो, यो पहिल्यैदेखि भएको चिज हो चाहिँ बुझ्नु पर्यो 1950s देखि नै। अनि मसिन लर्निङ सिक्न सजिलो छ होइन, तर इम्प्लिमेन्ट गर्न चाहिँ गाह्रो छ। यो चाहिँ हामीले बुझेर अगाडि बढ्नुपर्छ भनौँ न। सो यो भयो होइन। अब यहाँसम्म आउँदाखेरि चाहिँ हामीले काइन्ड अफ मसिन लर्निङ भनेर हेऱ्यौँ होइन। सो मसिन लर्निङ चाहिँ आज हामीले हेर्ने यतिसम्म मात्रै हो होइन। अब त्यो अघि त्यो एल्गोरिदम इम्प्लिमेन्ट कसरी गर्ने, त्यो अहिलेको एपिआई कसरी बनाएको होइन, त्यो चाहिँ अब छुट्टै टपिक हो, त्यो टाइम लाग्छ होइन कसरी बनायो बुझ्नको लागि। सो यहाँसम्म भनेको मसिन लर्निङ भने के हो हेऱ्यौँ, डाटा किन चाहिन्छ हेऱ्यौँ होइन। अनि डाटा कलेक्सन, डाटा कहाँबाट आउँछ, त्यो र डेटा हुन्छ होइन, अनि त्यसलाई प्रिप्रोसेस गर्नु पर्दो रहेछ, एल्गोरिदममा हाल्ने रे मोडल बनाउने। सो अल दोज थिङ्स हेऱ्यौँ होइन। अनि डिप्लोय कसरी हुन्छ पनि हेऱ्यौँ, लाइक सिम्पली एउटा ठाउँमा डिप्लोय हुन्छ अनि एपिआई कल हुन्छ, त्यतिसम्म हेऱ्यौँ। अब चाहिँ के हेर्छौँ भन्दाखेरि एआईको एप्लिकेसन चाहिँ के छ त नेपालमा। सो यो मसिन लर्निङ पढ्नुभन्दा अगाडि, मसिन लर्निङमा छिर्नुभन्दा अगाडि एटलिस्ट हल्का थाहा त हुनु पऱ्यो नि त एप्लिकेसन वर्ल्डमा के छ, नेपालमा के छ होइन। सो अनि योबाट हल्का मोटिभेट भएर
भित्र छिर्न सकिन्छ होइन। सो त्यो हेरौँ है त। सो फर्स्टमा चाहिँ एप्लिकेसन्स हेरौँ होइन, एआईको एप्लिकेसन रियल वर्ल्डमा चाहिँ कहाँ कहाँ भइरहेछ। सो नर्मली सबैले युज गरिरहेको स्प्याम फिल्टरिङमा भइरहेछ होइन। जिमेलमा आएको मेलहरू कहिले आफै इनबक्स आफै स्प्याममा जान्छ, आफै प्रोमोसन्समा जान्छ होइन, आफै सोसलमा जान्छ। सो त्यो भनेको स्प्याम फिल्टरिङ जिमेलमा युज भइरहेछ, जुन मसिन लर्निङ युज गरेर गरिरहेछ गुगलले। उतापट्टि उसले त्यो कोड लेखेर गरेको छैन, लाइक यसले पठाएको इमेल चाहिँ स्प्याम हो अनि 100वटा भन्दा धेरै सेन्टेन्स छ भने स्प्याम हो, त्यो उसले हार्ड कोड गरेको छैन क्या। उसले आफै थाहा पाउँछ कि यो इमेल आफै स्प्याम हो, यो इमेल स्प्याम हो, यो इमेल स्प्याम होइन भनेर। एन्ड द्याट इज प्रिटी गुड, हामीले युज पनि गरिरहेको हुन्छ, थाहा नभए पनि युज भइरहेछ होइन। अनि अर्को भनेको मैले अघि देखाएको जस्तो त्यो दराजको प्रोडक्ट रेकमेन्डेसन। दराजमा गयो भने जे सोचिरहेको कहिले कहिले त्यही नै देखिन्छ होइन। अनि फेसबुकमा कुरा गरिरहेछ भने त्यही चिज गएर दराजमा एड देखिरहेको हुन्छ। सो त्यो भनेको रेकमेन्डेसन भइरहेछ दराजमा। एमाजोन अब त नेटफ्लिक्समा मुभी रेकमेन्डेसन होइन, युट्युबमा भिडियो रेकमेन्डेसन, त्यो चिजहरू भयो होइन रेकमेन्डेसन सिस्टम। अनि अर्को भनेको कम्प्युटर भिजन, फेस डिटेक्सन अघि मैले देखाएँ होइन, फेस डिटेक्सन एउटा भइहाल्यो। अनि अर्को भनेको अब्जेक्ट डिटेक्सन पनि गर्न मिल्यो, लाइक त्यो रोडमा, यो रोडको नेपालको नि इक्जाम्पल हो होइन। सो यसमा चाहिँ रोडमा मुभ भइरहेको बेला चिनिरहेछ क्या, यो चाहिँ मोटरसाइकल हो, यो चाहिँ मान्छे हो, यो चाहिँ बस हो होइन, यो चाहिँ पर्सन हो भनेर। सो यो पनि एप्लिकेसन हो। यसबाट हामीले लाइक ट्राफिक सिग्नलहरू फ्लो गर्न सक्यौँ नि त। यो ठाउँमा 10 बजे यतिवटा बाइक रहेछ, सो मेबी त्यसको लाइक 15 मिनट पछिको ठाउँमा जाम हुनसक्छ भनेर प्रेडिक्ट गर्न सक्यौँ नि। सो यो ठाउँमा धेरै बस रहेछ भने चाहिँ ओके 2-4वटा बसलाई चाहिँ रिराउट गर्न सकिन्छ होला होइन। सो दोज अल आर मसिन लर्निङले युज गर्न सकिने चिजहरू के, एप्लिकेसन मात्रै देखाएको भएन यो चाहिँ। सो अर्को भनेको चाहिँ इमेज जेनेरेसन, एकदमै इन्ट्रेस्टिङ छ होइन। यो चाहिँ एनभिडियाले निकालेको थियो क्या अलिक पहिल्यै हो। के भन्दाखेरि यता लेफ्ट साइडमा चाहिँ जस्ट मैले रफ स्केच गरिरहेको छु होइन, कलर दिएँ अनि माउन्टेन जस्तो बनाइदिएँ, अनि तलपट्टि ग्रिन कलर दिएँ, उतापट्टि स्केच बनिरहेछ क्या। त्यो राइट साइडको भनेको मैले बनाएको स्केच होइन, त्यो मसिन लर्निङले बनाएको स्केच हो क्या। सो यो लिङ्कमा गएर हेर्न मिल्छ, यो अहिले नहेरौँ होइन, टाइम लाग्छ अलिक, यो साइनअपहरू गर्नुपर्छ होला। सो यो लिङ्कमा गएर तपाईँहरू पछि हेर्न सक्नुहुन्छ। सो लेफ्ट साइडमा जस्ट ऱ्यान्डमली केही कलरहरू हालिदिने, अनि लाइक यस्तो यस्तो हिमाल भनेपछि यस्तो लाइक माथि तल गरिदियो अरे होइन, अनि स्काई भनेपछि ब्लू हालिदियो अरे, अनि उतापट्टि रियल आर्ट जस्तो बनाइरहेछ कि। सो यो पनि मसिन लर्निङले गरेको चिज हो भनौँ न। सो यस्तो पनि हुन्छ, यो चाहिँ लाइक फन कन्सेप्ट जस्तो भयो होइन। सो यो आफै ट्राई गर्ने पनि मिल्छ है। सो त्यो लिङ्कमा गएर गर्दा हुन्छ पछि, मेबी साइनअप गर्नुपर्छ, तर एभ्रिथिङ फ्री हो। सो यो यो नि मसिन लर्निङले गर्न सक्यो। सो अर्को भनेको डिप फेसहरू हामीले कहिले कहिले सुनिरहेको हुन्छौँ नि, एउटाको फेसमा अर्कोको फेसले रिप्लेस गरिदिने। सो त्यो पनि मसिन लर्निङले नै गरेको। सो यो भनेको रियल टाइम आई थिङ्क जुमको मिटिङ अथवा कता गुगल मिटको मिटिङमा यो प्लगइन्सहरू निकालेको छ क्या, आफ्नो फेस चेन्ज गरिदिइरहेछ। सो त्यो आफ्नो फेसमा त्यो अल्बर्ट आइन्स्टाइनको फेस आइरहेको कि। सो त्यो अल्बर्ट आइन्स्टाइनको अब जसको हाले पनि भयो होइन। अब यस्तोले चाहिँ इथिकल कन्सर्नहरू रेज गर्छ होइन, तर यो पनि मसिन लर्निङले गर्न सक्छ, मसिन लर्निङ क्यापेबल छ भनौँ न। अब यसमा फेस डिटेक्सन भइरहेछ होइन, त्यहाँ पहिला फेस थाहा पाउनु पऱ्यो यो चाहिँ फेस हो भनेर, अनि रिप्लेस पनि भइरहेछ नि त। सो त्यो भन्नुको मतलब चाहिँ फेस एउटा ठाउँबाट लगेर अर्को ठाउँमा कपी पेस्ट टाइपको भइरहेछ। सो त्यो पनि मसिन लर्निङले गर्न सक्छ, यो हार्ड कोड गरेको चिज होइन होइन। सो यो पनि मसिन लर्निङले गर्न सक्ने चिज भयो। अनि अर्को भनेको हामीले जिमेलको स्मार्ट कम्पोजहरू युज गरेर हुन्छ भने, लाइक हाई गुड मर्निङ भनेपछि आफै कम्प्लिट भइदिन्छ, आई वन्ट टु टेक अ लिभ भनेपछि आफै कम्प्लिट भइदिन्छ होइन आधी सेन्टेन्स त। सो त्यस्तो चिजहरू पनि युज गर्न त्यो पनि अटो कम्प्लिट हो नि त यो त। सो त्यो पनि मसिन लर्निङले नै गरेको चिज भयो। अब यो इङ्ग्लिसको लागि छ, मेबी नेपालीको लागि नहोला, नेपालीको लागि गर्न सकिन्छ होइन। सो दिज अल आर लाइक मसिन लर्निङको एप्लिकेसन्स भनौँ न, हामीले युज गरिरहेको मेबी थाहा नभएको हुनसक्छ। अर्को भर्खर आएको यो गिटहबको कोपाइलट थियो होइन, आफै कोड कम्प्लिट गरिदिन्छ, ल कस्तो खतरा। अब यो त सेन्ड ट्विट विथ इमेज गर्नुपर्ने फङ्सन लेख्नुपर्ने छ होइन, त्यो आफै भइरहेछ क्या। सो यो पनि मसिन लर्निङले नै भएको चिज हो। डेटा छ गिटहबको डेटामा, उनीहरूले ट्रेन गरेको के अरे ओपन सोर्स डेटा, ओपन सोर्स कोडमा। सो हाउ खतरा भनौँ न, डेटा छ अनि मोडल ट्रेन गरेपछि यस्तो चिजहरूसम्म पनि निकाल्न मिलिरहेछ क्या। अनि अर्को भनेको पाइथनको कोडलाई सीमा पनि लगिदिने, सीको कोडलाई पाइथनमा, सीको कोडलाई जावास्क्रिप्टमा, त्यस्तो पनि के भन्छ रिसर्च भइरहेछ, त्यस्तो पनि एप्लिकेसन्सहरू आइरहेछ। सो त्यो पनि हेर्न मिल्छ होइन। सो सबै एप्लिकेसन्सहरू देखाउन खोजेको मात्रै हो। सो यो एउटा भिडियो हेरौँ होइन, अनि ओके यो एउटा भिडियो हेरौँ है त। सो यो एकदम खतरा छ क्या यो भिडियो होइन, रिइन्फोर्समेन्ट लर्निङ भन्ने टपिक युज भएको हो। हाइड एन्ड सिक प्ले भइरहेछ, लाइक त्यो लुकी डुम्की के भन्छ होइन। सो त्यो गेम खेलिरहेछन् होइन यसमा दुईजनाले। सो हेरौँ है।
tools to their advantage. By grabbing and locking these blocks, they can create their own shelter. The seekers are locked in place for a brief period at the start of the game, giving hiders a chance to prepare. Even so, the hiders must learn to collaborate, accomplishing tasks. सो यसमा भएको चाहिँ के हो भन्दाखेरि हाइड एन्ड सिक गेम खेलिरहेछ हैन, सिमुलेसन एउटा इन्भाइरोमेन्टमा, अनि हाइडरको काम चाहिँ हाइड गर्ने हो, त्यो अर्को काम चाहिँ त्यसले त्यसलाई थाहा पाउनु पर्ने, लाइक कहाँ छ भनेर थाहा पाउनु पर्ने हो के। सो यो चाहिँ कसैले ट्रेन गरेको होइन हैन, उनीहरूले आफै खेलिरहेछन् अनि आफै सिकिरहेछन् के। म कसरी हाइड गरे भने चाहिँ त्यो सिक गर्ने मान्छेले थाहा पाउँदैन, अनि उता फेरि सिक गर्ने मान्छेले नि आफै थाहा पाइरहेछ के, त्यो रोबोटले आफै थाहा पाइरहेछ भनौँ न। कस्तो टेक्निक चाहिँ मैले युज गर्न सक्छु, उसले डोर ब्लक गरिदियो भने व्हाट क्यान आई डु कि कताबाट म छिर्न सक्छु होला। सो त्यो हेर्दै गरौँ है। That would be impossible for any single individual. The hiders are not the only ones who can learn to use tools. After many generations of failing to break into the shelter, the seekers learn to jump over obstacles using ramps. However, after many millions of rounds of having their shelter breached, the hiders learn to take away the primary tool the seekers have at their disposal. Note that we did not explicitly incentivize any of these behaviors. As each team learns a new skill, it implicitly changes the challenges the other team faces, creating a new pressure to adapt. We've also put these agents into a more open-ended environment, randomizing the objects, team sizes, and walls. In this world, they learn to construct their own shelter from scratch, requiring that they arrange multiple objects into precise structures. To prevent seekers from using the ramps, the hiders move them to the edge of the play area and lock them in place. We originally believed this would be the final strategy that the agents learn. However, we found that after more training, the seekers discovered that they can jump on top of boxes and surf them to the hider's shelter. In the last stage of emergent strategy that we observe, the hiders learn to lock as many boxes as they can before constructing their fort in order to defend against box surfing. So how do agents acquire these skills? They're trained using reinforcement learning, an algorithm inspired by the way animals on Earth learn. The agents play thousands of rounds of hide-and-seek in parallel for many days. They train against each other as well as past versions of themselves using an algorithm called self-play. Coevolution and competition on Earth led to the only generally intelligent species known to date, humans. While this world is far less complex than Earth, we have found evidence that simple rules can lead to increasingly intelligent behavior from multi-agent interaction. We hope that with a much larger and more diverse environment, truly complex and intelligent agents will one day emerge. So यो चाहिँ reinforcement learning को example हो हैन। यसमा मेन ठ्याक्क बुझ्नुपर्ने अथवा के चिज भनेको चाहिँ यो के पनि प्री प्रोग्राम्ड होइन के। लाइक हाइडरलाई बक्स भित्र लग अथवा र्याम्प भित्र लग भनेको छैन। त्यो सिक गर्ने मान्छेलाई त्यो र्याम्प साइडमा लगेर र्याम्प जस्तो मिला अनि त्यहाँ भित्र छिर भनेको होइन। उसले आफै लर्न गरिरहेको के यो। उसलाई प्ले गर्दिने हैन, यो सिमुलेसन इन्भाइरोमेन्टमा प्ले गर्न छोड्दिने। अनि ऊ 1000 चोटी गेम खेल्छ, 2000 चोटी गेम खेल्छ, लाख चोटी गेम खेल्छ अनि सिक्छ के। अनि हाइडरले चाहिँ हाइड गर्न सिक्छ, सिक गर्ने मान्छेले चाहिँ त्यो सिक गर्न सिक्छ के, अथवा त्यो भेटाउन हैन। सो हाउ पावरफुल इज दिस कन्सेप्ट। यहाँ केही पनि ट्रेन गराएको छैन, केही पनि डेटा नै दिएको छैन कि, उसलाई जस्ट ट्रेन यो सिमुलेसन इन्भाइरोमेन्टमा छोडिदिएको मात्रै हो क्या। सो उसले हाइड र सिक गर्न सिकिरहेछ नि। सो त्यस्तै गरी हामीले लाइक सोच्ने हो भने एउटा इक्जाम्पल इज चेस गेम छ होइन। सो चेस गेममा एउटा रोबोट छ, उसलाई चेस खेल्न सिकाउने होइन, उसलाई रुल पनि सिकाउने होइन क्या, जस्ट चेस खेल्न दिएकोदै गर्ने। सो दुईवटा रोबोट चेस खेलै गर्छन् होइन, 2 वर्ष चेस खेल्यो भने दे क्यान मास्टर चेस होइन। अहिले त्यो पनि छ, लाइक चेस इन्जिनलाई वर्ल्ड च्याम्पियनले पनि बिट गर्न सक्दैन, बिकज उनीहरूलाई त्यो रुल प्रोग्राम गरेर दिएको होइन क्या। चेसमा रुक यसरी मुभ हुन्छ त्यो केही भन्दै होइन, आफै खेल्छन् होइन, खेल्दा खेल्दै सिक्छन् क्या। द्याट इज अ भेरी ह्युज कन्सेप्ट हो है। लाइक यो रिइन्फोर्समेन्ट लर्निङ इज काइन्ड अफ माइन्ड बग्लिङ कन्सेप्ट जस्तो हो क्या। सो यसबाट जे पनि गर्न, सेल्फ ड्राइभिङ कार त्यो पनि रिइन्फोर्समेन्ट लर्निङकै के भन्छ इक्जाम्पल हो भनौँ न। सेल्फ ड्राइभिङ कार छ अनि सिमुलेटिङ इन्भाइरोमेन्टमा कारलाई चल्न दिने हो क्या सिटीमा, लाइक रियल वर्ल्डमा त चल्न दिन भएन। सो कार सिमुलेटिङ इन्भाइरोमेन्टमा सिक्छ, कहिले ठोकिन्छ होइन, कहिले रेड लाइट ट्राफिक तोड्छ, तर उसले सिक्दै जान्छ क्या। उसले 2000 चोटि त्यो रुटमा चलाएपछि उसले त्यो रुट रियल वर्ल्डमा पनि के भन्छ पार गर्न सक्छ क्या। सो दिज आर रिइन्फोर्समेन्ट लर्निङको कन्सेप्ट हो है। सो अब एउटा एकदम खतरा रिइन्फोर्समेन्ट लर्निङको कन्सेप्ट भनेको चाहिँ कोभिड-19 को भ्याक्सिन निकाल्नलाई पनि युज गर्न सकिन्छ भन्ने रिसर्च भएको थियो होइन। त्यो भनेको चाहिँ केमिकल कम्पोनेन्ट दिने अनि कोभिड-19 को लाइक त्यो डिजिज दिने होइन, अनि त्यो केमिकल कम्पोनेन्ट आफै रियाक्सन गर्छ अनि आफै टेस्ट गर्छ। राइट भयो भने राइट भयो, भएन भने यो हाइड एन्ड सिकमा खेला जस्तै
के भन्छ अर्को कम्पोनेन्ट ट्राई गर्छ, अर्को कम्पोनेन्ट ट्राई गर्छ, कुन चाहिँ राइट हुन्छ त, सो त्यो लर्न गर्न सक्छ क्या। सो द्याट इट इज अ भेरी ह्युज कन्सेप्ट भनौँ न यो रिइन्फोर्समेन्ट लर्निङको। सो यो पनि एक्सप्लोर गर्न सकिन्छ। अब यो चाहिँ मेबी मसिन लर्निङ भन्दा हल्का आउटसाइड पर्छ, एउटैमा पर्छ, तर इट्स काइन्ड अफ मसिन लर्निङबाट छुट्टै जस्तो हो होइन। सो रिइन्फोर्समेन्ट लर्निङ भनेर हेऱ्यो भने यसको बारेमा डिफ्रेन्ट भिडियोजहरू छ होइन, यस्तो इन्ट्रेस्टिङ गेमहरू खेलाएको, अनि लाइक चेसको नि छ, प्याकम्यानको छ, सो त्यो हेर्न मिल्छ। यसमा केही प्रोग्राम गरेको छैन क्या, मेन बुझ्नुपर्ने कुरा लाइक कति खतरा छ क्या, केही प्रोग्राम गरे होइन, आफै उनीहरूले लर्न गरिरहेछ। लाइक त्यो हाइडरले आफै छेक्न, उसलाई छेक्ने आइडिया उसलाई आफै आइरहेछ होइन। सो इट इज भेरी खतरा भनौँ न। सो यहाँसम्म चाहिँ एप्लिकेसनहरू हेऱ्यौँ होइन, त्यो अघि अटो कम्प्लिट हेऱ्यौँ, स्प्याम फिल्टरिङ यताउति हेऱ्यौँ होइन। अब अर्को चाहिँ वाइ एआई इज इम्पोर्टेन्ट के, एआई इम्पोर्टेन्ट चाहिँ किन छ त, किन एआई पढ्ने त। सो एआईको इम्पोर्टेन्स आज पढेर मेबी भोलि काम नलाग्ने हुन सक्ला त, त्यो छ कि छैन त होइन। सो एउटा चाहिँ एन्ड्रु एनजी भन्ने छ होइन, स्ट्यानफोर्ड युनिभर्सिटीको प्रोफेसर हो, अनि बाइडुमा चिफ साइन्टिस्ट हो। बाइडु भन्ने चाइनिज कम्पनी हो होइन, एकदम खतरा एआईमा, अनि कोर्सेराको कोफाउन्डर पनि हो। सो उसले के भनेको थियो भन्दाखेरि एआई इज द न्यू इलेक्ट्रिसिटी होइन। जुन पहिला एकचोटि इन्डस्ट्रियल रिभोल्युसन भयो नि त वर्ल्ड वार पछि, अनि अहिले वर्ल्ड कहाँबाट कहाँ पुग्यो होइन। लाइक इन्डस्ट्रियल रिभोल्युसनले हामीलाई फिजिकल त्यो लेबरबाट फ्री गरायो होइन, इन्डस्ट्रीहरू लाइक इस्टाब्लिस भयो, मसिनरी आइटम्सहरू आयो। त्यस्तै गरी एआईले चाहिँ हामीलाई मेन्टल हाम्रो अहिलेको स्टेटबाट पनि फ्री गराउन सक्छ, त्यति पावरफुल छ भनेर स्टेटमेन्ट दिएको थियो क्या। सो इट हेज भेरी बिग फ्युचर, अनि यो जुन स्टार्ट पनि भएको छैन अझैसम्म, लाइक के भन्छ त्यो फ्युचर हामीले देख्नको लागि। सो इट हेज अ लङ वे टु गो। अनि अर्को भनेको लाइक माइक्रोसफ्टको एआईले ह्युमनलाई बिट गरिरहेको थियो कि स्पिच रिकग्निसनमा। सो लाइक आफै सोच्नु कि एउटा स्पिच रिकग्निसन सफ्टवेयर बनाइरहेछ, नेपाली जसले नेपाली ट्रान्सलेट गर्न सक्छ, त्यो रिकग्निसन सफ्टवेयरले मैले नेपाली ट्रान्सलेट गर्नुभन्दा खतरा ट्रान्सलेट गरिदिइरहेछ क्या। लाइक हाउ असम इज द्याट के। सो त्यति खतरासम्म बिट भइरहेछ क्या। यो 2016 कुरा होइन। सो 2020मा त अब यो 21मा त कहाँ पुगिसकेको होला। सो इट्स नट गोइङ, एआई इज नट गोइङ कि सकिन लाग्यो भन्ने छैन होइन। यस्तो एकदम खतरा चिजहरू, एकदम यस्तो चिजहरू लाइक इम्प्लिमेन्ट अथवा भइरहेछ। लाइक अस्ति भर्खर पनि कसैले हेर्न सक्यो, लाइक प्रोटिनको आई थिङ्क सम काइन्ड अफ तिनीहरूले ब्रेक थ्रु गराएको छ, जुन 100 इयर्सदेखि हुन सकेको थिएन। त्यो डिप माइन्ड भन्ने कम्पनीले गरेको छ क्या। 100 इयर्सदेखि सल्भ नभएको प्रब्लम एआईले सल्भ गरिदियो रिइन्फोर्समेन्ट लर्निङ युज गरेर। फेरि त्यो अघि त्यो हाइड एन्ड सिक खेला जस्तो। सो एआई पढ्ने किन, एआई युज कहाँ भइरहेछ त हेऱ्यौँ, अनि एआईको लागि इम्पोर्टेन्सहरू भएन यो चाहिँ। अनि अर्को भनेको चाहिँ एआई रेस चलिरहेछ अहिले वर्ल्डमा। सो जुन खतराको कन्ट्री छ हामी सोध्छौँ, चाइना, युएस, इङ्ल्यान्ड, अस्ट्रेलिया, जापान, जर्मनी, त्यहाँ सब एआई डेभलप भएको छ। त्यो ग्राफ हेऱ्यो भने पनि पहिला कम थियो, अनि जुन कन्ट्रीको ग्राफ बढ्यो त्यो कन्ट्री डेभलप, जुन कन्ट्रीको ग्राफ कम छ त्यो कन्ट्री अनडेभलप। सो द्याट इज जुन कन्ट्रीले एआईमा लिड गर्छ त्यो कन्ट्रीले वर्ल्डलाई रुल गर्छ। द्याट इज काइन्ड अफ एउटा स्टेटमेन्टहरू जस्तो आएको थियो भनौँ न रिसर्चबाट। सो एआई इज इम्पोर्टेन्ट भनेर देखाउन खोजेको भयो होइन। सो यो चाहिँ युएले एकचोटि फर्स्ट मिनिस्टर फर आर्टिफिसियल इन्टेलिजेन्सको लागि भनेर मिनिस्टरै अपोइन्ट पनि गरेको थियो क्या युएमा। सो अरू कन्ट्रिज आर द्याट मच सिरियस इन्टु एआई। सो एआईमा केही भएर नै उनीहरू सिरियस भयो अथवा यतिसम्म गरिरहेको हो नि त। सो यो भयो होइन। अनि अर्को भनेको इन्भेस्टमेन्ट अन राइज भइरहेछ, लाइक स्टार्टअपहरूको लागि इन्भेस्टमेन्ट। अब नेपालमा कम होला तर वर्ल्डमा चाहिँ एकदमै धेरै राइज भइरहेछ। लाइक गुगलले डिपमाइन्ड भन्ने कम्पनी $500 मिलियन अक्वायर गरेको थियो कि। सो यो अक्वायर भइरहेको हुन्छ। लाइक चाइनामा स्टार्टअप कल्चर एकदम धेरै छ, त्यहाँ त गभर्मेन्टले पैसा हाल्छ होइन। सो एआईमा इन्भेस्टमेन्टको राइज पनि त्यहाँ हामी हेर्न सकिन्छ। 2013देखि 18सम्म आउने बेला कति फोल्डले राइज भइरहेछ क्या। सो यो भनेको अझै राइज हुन्छ, यो अझै नै माथि जान्छ। अनि अर्को भनेको यो सो आर्टिफिसियल इन्टेलिजेन्सको जब पोस्टिङ्सहरूको लाइक क्वेरीहरू हेर्ने हो भने पनि 2015 र 18मा अलमोस्ट ट्रिपल भएको छ क्या, 400बाट अराउन्ड 1200 पुगेको छ। सो यो अझै इन्क्रिजिङ छ क्या। सो 2022सम्म 58 मिलियन एआई जब्स हुन सक्छ, द्याट इज प्रेडिक्टेड। सो यसको करियर प्रोस्पेक्ट हेर्ने हो भने इट्स भेरी भेरी ह्युज। अनि अर्को भनेको हामी के सोच्छौँ भन्दाखेरि लाइक इट्स अल ह्यापनिङ सो फास्ट होइन। लाइक हाउ डु आई क्याच अप क्या, यो भयो अब ओके के गर्ने त मैले भनेर आत्तिन्छौँ होइन, अथवा कहाँबाट सुरु गर्ने। सो त्यो हेरौँ होइन। सो कसरी स्टार्ट गर्न सकिन्छ अथवा कसरी पढ्ने। सो फर्स्टमा चाहिँ फेरि एकचोटि करियर प्रोस्पेक्ट्स हेरौँ। एआई डेभलपमेन्टमा एआई इन्जिनियर अथवा एमएल इन्जिनियर भन्ने मात्र पनि हुन्न, यसमा म डेटा इन्जिनियरिङमा मात्र काम गर्छु भन्ने नै पाइयो होइन, म बिजनेस एनालाइसिस मात्र गर्छु भन्ने नै पाइयो, म बिजनेसमा खतरा छु भने मलाई त्यो डिप्लोयमेन्ट कसरी गर्ने, त्यो मोडल बनाउनु पर्छ भन्ने नै छैन, म एआईको मोडलको बिजनेसतिर मात्र काम गर्छु। सो त्यो एस्पेक्टतिर पनि गर्न पाएँ, द्याट इज अल्सो एआई होइन। अनि मैले मोडलिङ मात्र गर्छु भन्ने नै पाइयो,
मैले डिप्लोयमेन्ट मात्र गर्छु भन्ने नै पाइयो। मोडल बनाएर रियल वर्ल्डमा डिप्लोय चाहिँ कसरी गर्ने त? सो त्यो पनि एआईको इन्फ्रास्ट्रक्चर अथवा एआई प्रोजेक्टको लाइफ साइकल हो भनौँ न। अनि अर्को भनेको करियर प्रोस्पेक्ट हेर्ने हो भने चाहिँ कस्तो रोल हुन्छ त? सो डेटा साइन्टिस्ट हुन्छ होइन, एउटा डेटा साइन्टिस्ट भयो, एउटा चाहिँ सफ्टवेयर इन्जिनियर जो चाहिँ एमएलमा फोकस छ, यो पनि एउटा करियर प्रोस्पेक्ट भयो। अर्को भनेको एमएल इन्जिनियर जुन उसले होल्ली एमएलको मात्रै काम गर्छ, उसले सफ्टवेयर इन्जिनियरिङको त्यति धेरै काम गर्दैन होइन। अर्को भनेको डेटा एनालिस्ट पनि हुनसक्छ जसले चाहिँ डेटा एनालाइसिस मात्रै काम गर्छ, एमएलको त्यो मोडल बनाउनेतिर जाँदैन, त्योभन्दा अगाडि नै डेटा एनालाइज गर्ने, यो डेटा कस्तो छ, राइट छ कि छैन, यो डेटाको लाइक कुन डेटाबाट आयो होइन, कुन ठाउँबाट आयो, सो त्यो चाहिँ डेटा एनालिस्टको काम भयो। अर्को भनेको एआई रिसर्चर पनि हुन्छन् होइन, लाइक मसिन लर्निङ इन्जिनियरले मेबी रिसर्च गर्न सक्दैन होला, तर एआई रिसर्चरले चाहिँ नयाँ रिसर्च गर्ने, नयाँ चिजहरू निकाल्ने, सो दिज अल आर करियर प्रोस्पेक्ट जुनमा पनि हामी जान सकिन्छ अनि होइन। अर्को भनेको चाहिँ नेपालमा के छ त एआईको राइज होइन। सो एआईको राइज हेर्नको लागि चाहिँ लाइक डिफ्रेन्ट काइन्ड अफ कहिले कहिले आर्टिकल्सहरू आइरहेको हुन्छ होइन। नेपाल सुड ग्याम्बल अन एआई भनेर आएको थियो, लाइक एआईमा चाहिँ नेपालले अब पैसा इन्भेस्ट गर्नुपर्छ अथवा कम्पनीहरूले इन्भेस्ट गर्नुपर्छ। अनि अर्को भनेको लाइक नेपालमा एआई कम्पनीजहरू पनि टन्नै छन् होइन, लाइक फ्युज मसिन्स छ एउटा, ल्याङ्ग्वेज टेक्नोलोजी केन्द्र भन्ने छ, पाइला, नामी र डिफ्रेन्ट एआई कम्पनीहरू छन् जसले डिफ्रेन्ट डोमेनमा काम गरिरहेछ होइन। डक्सुमो भन्नेले लाइक डकुमेन्ट एनएलपीतिर मात्रै काम गरिरहेछ के अरे, जसलाई एनएलपीतिर टेक्स्टतिर काम गर्न मन छ उसले त्यहाँ जोइन गर्न मिल्यो अथवा त्यहाँ अपर्च्युनिटी छ होइन। सो अपर्च्युनिटी एकदमै धेरै छ नेपालमा पनि अनि इमर्ज भइरहेछ भनौँ न, सो डिफ्रेन्ट कम्पनीजहरू। अनि अर्को भनेको चाहिँ नेपालमा हामी नेपाल किन डेभलप छैन भनेर एउटा हेर्ने हो भने पनि एआईको इन्डेक्सले पनि दिन सक्छ क्या। युएसमा सबभन्दा धेरै कन्फरेन्स हुन्छ, युएसमा एआई कहाँबाट कहाँ पुगिसक्यो होइन, बिकज त्यहाँ कन्फरेन्सहरू धेरै हुन्छ। नेपालमा कन्फरेन्सै हुन्न, जम्मा 4-5वटा हुन्छ, त्यो पनि थाहा हुन्न। अनि इन्डिया हामीभन्दा माथि छ बिकज त्यहाँ कन्फरेन्स धेरै हुन्छ। कन्फरेन्स धेरै हुन्छ भन्नुको मतलब एआईमा काम गर्ने मान्छे धेरै छन् त। सो नेपालमा एआईमा काम गर्ने मान्छे नै एकदम कम छन्, सो त्यही भएर कन्फरेन्स कम हुन्छ। हामी हाम्रो नेपाली प्रोडक्टहरू निकाल्न सक्दैनौँ होइन, हामीलाई नेपाली अटो कम्प्लिट भन्ने थाहा छैन होला, त्यो गुगलले निकालिरहेछ, गुगलको युज गरिरहेछौँ क्या। सो नेपालीले गर्न सकेका छैन नि त अहिलेसम्म, एकदम राम्रो गर्न त गरिरहेको हुन्छ, ट्राई भइरहेछ होइन। सो त्यो भनेको नेपालको कन्सेप्टमा भनौँ न, देयर इज नेपालको कन्सेप्टमा त अझै धेरै प्रोस्पेक्ट छ भनौँ न गर्नको लागि। सो ट्यालेन्ट इज एभ्रिवेयर अनि अपर्च्युनिटी चाहिँ अलिक छैन, अलिक पाइँदैन भनौँ न। सो यो एउटा चाहिँ काइन्ड अफ ट्रु जस्तो हो, तर लाइक अपर्च्युनिटीहरू खोज्न पर्छ, लाइक सिक्दै गएपछि अपर्च्युनिटिजहरू आइरहेको हुन्छ, त्यो ग्राब गर्न सक्नु पऱ्यो होइन। अनि अर्को चाहिँ एउटा लास्ट सानो टपिक छ जुन चाहिँ हाउ टु बिकम एआई इन्जिनियर। यत्रो भन्यो एआई पढ्ने, एआई खतरा छ, यो गर्न सकिन्छ, अब बन्ने चाहिँ कसरी त, स्टार्ट चाहिँ कहाँबाट गर्ने त? सो मैले स्टार्ट कसरी गरेको थिएँ अनि हाउ क्यान यु स्टार्ट होइन, मैले फलो गरेर पाथ फलो गर्नुपर्छ भन्ने नै छैन। सो त्यो हेरौँ है। सो फर्स्टमा चाहिँ मलाई चाहिँ केले हेल्प गर्यो भन्दाखेरि फर्स्टमा त युनिभर्सिटी जुन सिएसआइटी पढिरहेको छु त्यसले हेल्प गर्छ होइन। अब त्यहाँनिर एआई नै पढाएन कसरी हुन्छ भन्ने होइन, त्यहाँ फर्स्टदेखि सिएसको कन्सेप्टहरू पढ्छौँ नि त, न्युमेरिकल मेथड्स रे, प्रोबेबिलिटी, स्ट्याट्स, लिनियर अल्जेब्रा, सो सबले हेल्प गर्छ क्या। प्रोग्रामिङ भयो, C++, अब्जेक्ट ओरिएन्टेड, यिनीहरू सबले हेल्प गर्यो। सो एउटा यो भयो। अर्को भनेको वर्कसप, सेमिनार्सहरू, यस्तै लाइक काइन्ड अफ सेमिनारमा जाने, वर्कसपमा जाने होइन। अनि ह्याकाथन्सहरू मैले छुट्याएँ, ह्याकाथन्सहरूमा जाने, सो तिनीहरूले चाहिँ लर्न गर्ने हेल्प गर्छ। सो एउटा त्यो गर्न सकिन्छ आफूले स्टार्ट गर्दा होइन। अनि अर्को भनेको चाहिँ मलाई हेल्प गरेको होइन यो चाहिँ यिनीहरू चाहिँ, सो मैले चाहिँ इलेक्टिभमा एआईको टपिक्सहरू पनि, एआईको टपिकको सब्जेक्ट्सहरू छानेको थिएँ क्या। डेटा माइनिङ होइन, एआई भन्ने छ, इन्फर्मेसन रिट्रिभल, इमेज प्रोसेसिङ, यिनीहरू टपिकहरू छानेपछि यिनीहरूको टपिकहरू कलेजमा भएपछि पढिन्छ पनि होइन। सो यसको बारेमा रिसर्च गर्दै गएपछि बिस्तारै यही टपिकमा छिर्दै गइन्छ क्या। सो मलाई चाहिँ यसले हेल्प गरेको थियो होइन। अनि अर्को भनेको चाहिँ एआई बेस्ड प्रोजेक्टहरू गर्ने, कलेजमा प्रोजेक्टहरू गर्दा फेरि पनि एआई बेस्डहरू गऱ्यो भने चाहिँ त्यसको बारेमा पढ्दै गएपछि लाइक आफूलाई त्यो फिल्डमा जहाँ अझै सिकिन्छ, अझै धेरै गरिन्छ नि त। सो त्यो भयो। अर्को चाहिँ युनिभर्सिटीले मात्र गर्छ भन्ने छैन, त्यो थाहा भएको कुरो होइन। सो बाहिरको चिजहरू चाहिँ एकदम धेरै पढ्नुपर्छ। अब अनलाइनको कोर्सेराको कोर्स भयो, सो कोर्सेरा मात्र होइन, यहाँ जुन अनलाइनमा जे कोर्स पाइन्छ त्यो कोर्सहरू भन्न खोजेको होइन, अनलाइनबाट पढ्ने भनौँ न, अनलाइनको कोर्सहरू नट कलेजसँग मात्रै रिलेटेड। अनि एआइएमएलको बुक्सहरू जुन फ्रीली पाइरहेको हुन्छ, गिटअपमा हुन्छ होइन, कुनै बुक्स लाइब्रेरीहरूमा हुन्छ, सो बुक्सहरू भयो। अनि अर्को चाहिँ पर्सनल्ली प्रोजेक्टहरू गरिराख्ने क्या, सानोतिनो प्रोजेक्टहरू गरिराख्ने। सो अब त्यो कहाँ गर्ने भनेर चाहिँ नेक्स्ट स्लाइडमा छ, तर त्यसले पनि हेल्प गरेको थियो। अनि अर्को चाहिँ अफिसमा काम गरेपछि त्यहाँ त्यसले चाहिँ हेल्प हुने भइहाल्यो होइन। सो मैले चाहिँ कसरी स्टार्ट गरेको थिएँ भन्दाखेरि युनिभर्सिटीकोले एकदमै हेल्प गर्छ, सो त्यहाँ चाहिँ हेल्प चाहिँ गर्नु भएन होइन। अनि अर्को भनेको चाहिँ अनलाइन बाहिरतिर चाहिँ पढ्दै जानु पऱ्यो, कोर्सहरू लिनु पऱ्यो होइन। सो अनलाइन कहाँबाट पढ्ने भन्दा सो फर्स्टमा चाहिँ
मैले चाहिँ के स्ट्रगल गरेको थिएँ त। सो त्यसको लागि चाहिँ के भन्दाखेरि मेरो फर्स्टमा चाहिँ म्याथमेटिकल र स्ट्याटिस्टिकल ब्याकग्राउन्ड चाहिँ एकदमै विक थियो क्या, ध्यानै नदिने फर्स्टमा होइन। अनि माथि गएपछि चाहिँ त्यो त्यहाँ माथि गएर स्टेबल हुन गाह्रो हुन्छ क्या, बिकज एआईको फाउन्डेसन भनेकै म्याथ हो, अनि प्रोबेबिलिटी हो, स्ट्याटिस्टिक्स हो होइन, जे भने बेस चाहिँ राम्रो हुनुपर्छ। सो बेस र फाउन्डेसन चाहिँ एकदमै पहिले स्ट्रङ बनाउनु पर्छ होइन, सो द्याट माथि गएर हामी स्टेबल हुन सकिन्। सो फाउन्डेसन चाहिँ के हो त, अब यो फाउन्डेसन विक भयो भने गाह्रो हुन्छ भने, तर के चाहिँ हो फाउन्डेसन भन्दाखेरि म्याथमेटिकल टपिक्सहरू हो क्या, जुन हामीले सिएसआइटीमा पढ्छौँ नि, सिएसआइटी इन्जिनियरिङ जुन कोर्समा पनि लिनियर अल्जेब्रा, प्रोबेबिलिटी, स्ट्याटिस्टिक्स हो, त्यति मात्र पढ्यो हुन्छ क्या। त्योभन्दा कोर्सको भन्दा सब बाहिरको भए जति सबै चाहिँ जानुपर्छ भन्ने नि छैन क्या, त्यति मात्र राम्ररी बुझेको छ भने पनि पुग्छ। सो द्याट इज त्यो फाउन्डेसन चाहिँ एकदमै क्लियर हुनु पऱ्यो होइन। अहिले जसले पढिरहेछ अथवा जसले पढिसक्यो एकचोटि फेरि रिभाइज गर्ने होइन। अनि अनलाइन कोर्सहरू पाइन्छ लिनियर अल्जेब्राको, प्रोबेबिलिटीको, तिनीहरू हेर्ने। अनि न्युमेरिकल अप्टिमाइजेसन, क्यालकुलस, यसको बेस चाहिँ हुनैपर्छ होइन। अगाडि केही टाइमसम्म मुभ हुन सकिन्छ माथि, तर एक ठाउँमा गएर चाहिँ स्टेबल हुन सक्दैन क्या। सो त्यसको लागि चाहिँ म्याथको फाउन्डेसन स्ट्रङ हुनुपर्छ। स्ट्रङ हुनुपर्छ भनेको मतलब त्यो सल्भ गर्न आउनुपर्छ त्यो होइन, जस्ट बुझेको चाहिँ हुनु पर्यो। अनि अर्को भनेको अब पढ्ने चाहिँ कहाँबाट चाहिँ त्यो स्ट्रङ हुनुपर्छ भनेर त भएन होइन। सो त्यसको लागि चाहिँ युट्युबमा छ एउटा लिनियर अल्जेब्रा बाई गिल्बर्ट स्ट्राङ भनेर सर्च गऱ्यो भने एमआइटीको प्रोफेसरको लाइक वान अफ द बेस्ट लिनियर अल्जेब्राको कोर्स हो होइन। त्यो हेरेपछि लिनियर अल्जेब्रा हेर्ने दृष्टिकोणै फरक हुन्छ क्या, म्याथ चाहिँ यसरी पढ्ने रहेछ भन्ने हुन्छ। सो लाइक 35वटा भिडियो छ होला 1 आवरको, 1 मन्थ 2 मन्थ दिएर राम्ररी हेऱ्यो भने त्यो सकिन्छ। सो लिनियर अल्जेब्रा बाई गिल्बर्ट स्ट्राङ त्यो छ, त्यो लिनियर अल्जेब्रा पढ्नु पर्यो होइन। आफूले एआईमा छिर्ने हो भने चाहिँ बेस राम्रो बनाउँदै जानु पर्यो। अनि अर्को भनेको 3 ब्लू 1 ब्राउन भन्ने च्यानल छ, त्यसमा एसेन्स अफ म्याथ भन्ने एउटा प्लेलिस्ट छ भनौँ न। सो त्यो हेर्न सक्यो, उसले चाहिँ भिजुअली बुझाएको हुन्छ क्या म्याथमेटिकली टपिकलाई। सो त्यो कसैले भिजुअली बुझ्छ, कसैले लाइक लेखेर बुझ्छ होइन। सो त्यो कसैले भिजुअलाइज गर्न सकिन्छ भने त्यहाँबाट पनि कोर्सहरू लिँदा भयो। अर्को भनेको त लाइक गुगल इज योर फ्रेन्ड भने जस्तो जे पनि छ गुगलमा सर्च गऱ्यो भने भेटिहालिन्छ। त्यो मैले जे दुइटा भने त्यो लिनियर अल्जेब्रा बेस्ट कोर्स सर्च गऱ्यो भने यही दुइटा आउँछ क्या। सो गुगलबाटै ल्याएर तानेको हुन्छ। सो बेसिक फाउन्डेसन्सहरू चाहिँ एकदमै स्ट्रङ हुनुपर्छ। अनि स्ट्रङ हुनुपर्छ, स्ट्रङ भएपछि छिर्ने भन्दा पनि स्ट्रङ बनाउँदै जाने भयो क्या। यो चाहिँ बिस्तारै पढ्दै जाने, त्यो पढ्न छोड्न चाहिँ भएन। अनि अर्को भनेको चाहिँ कोर्स चाहिँ कहाँबाट लिन्छ, अब कोर्स लिने त भने एउटा भनेको चाहिँ कोर्सेरा छ होइन, coursera.org। सो कोर्सेरामा गएर नेपालको लागि त फ्री नै हुन्छ के अरे, अथवा इडियु डोमेन छ भने कोर्सेराको कोर्सहरू फ्री हुन्छ। सो त्यहाँबाट लिन सकियो होइन। अनि त्यहाँबाट नि डिफ्रेन्ट कोर्स हुन्छ, मैले यहाँ दुइटा मात्र लिस्ट गरेको छु, तर त्यहाँ गएर जुन कोर्स आफूलाई ठिक जस्तो लाग्छ अथवा जुन कोर्सको रिभ्यूहरू राम्रो छ त्यो कोर्स लिने, जुन कोर्स आफूमा इन्ट्रेस्टेड हुन्छ त्यहाँ लिन सक्यो होइन। अनि एडेक्स भन्ने साइटमा पनि एआई माइक्रो मास्टर भन्ने कोर्स छ, जुन कोलम्बिया युनिभर्सिटीले अप्रुभ गरेको कोर्स हो भनौँ न। सो कोलम्बिया युनिभर्सिटीको कोर्स काइन्ड अफ पढेको जस्तो हुन्छ क्या। सो त्यो कोर्समा लिन सकियो। अर्को भनेको युडाइसिटीमा आर्टिफिसियल इन्टेलिजेन्स रिलेटेड न्यानो डिग्रिजहरू छ होइन, एमएल न्यानो डिग्री छ, लाइक डिफ्रेन्ट काइन्ड अफ न्यानो डिग्री छ, युडाइसिटी भन्ने साइटमा गएर पनि हेर्न सक्यो। अनि अर्को भनेको युनिभर्सिटीको कोर्सेसहरू हुन्छ युट्युबमा है, सो त्यो पनि हेर्न सकिन्छ। यसको लिङ्कहरू अहिले एकछिनमा छ है। सो अर्को भनेको चाहिँ डेटा स्ट्रक्चर र एल्गोरिदम, यसको स्ट्रङ फाउन्डेसन हुन पर्यो। डेटा स्ट्रक्चर र एल्गोरिदम चाहिँ आउन पर्यो भनौँ न, बुझेको हुन पर्यो। अनि अर्को भनेको त डेटा साइन्सको टुल्सहरू, यो भनेको चाहिँ पढ्दै गएपछि आउँछ, पाइथन, नमपाई, पान्डास भन्ने हुन्छ, अघि मैले टेन्सरफ्लो भनेको थिएँ। सो त्यो भनेको पढ्दै गएपछि आउँछ होइन। सो यो त डेटा साइन्सको टुल्सहरू नेम गरेको भयो। सो बेस्ट वे टु स्टार्ट इज टु स्टार्ट नाउ होइन। सो यो चाहिँ काइन्ड अफ कोड जस्तो भयो। सो स्टार्ट गर्छु भनेर भएन, स्टार्ट गर्नुपर्छ। अनि यहाँ मैले हल्का लिङ्कहरू नै हालिरहेको छु। अब अनलाइन कोर्सहरू लिन सुरु गर्ने के। सो हाम्रो युडेमीमा, कोर्सेरामा, एडेक्स जता अनलाइन कोर्सहरू हुन्छ तिनीहरू लिने। अनि क्यागल भन्ने एउटा वेबसाइट छ होइन, यसमा चाहिँ कम्पिटिसन्सहरू होस्ट भइरहेको हुन्छ, लाइक डेटा साइन्स एमएलको कम्पिटिसन्स होइन। एउटा डेटा दिन्छ अनि कसले खतरा प्रेडिक्ट गर्न सक्छ त, त्यस्तो कम्पिटिसन भन्छ। त्यसमा भाग लिने, त्यसमा जितिँदैन होइन, फर्स्टमा त अरूले जित्छ नि, त्यो जितेको चाहिँ कसरी जिते भनेर हेर्ने क्या। उनीहरूको कोड पनि मोस्ट अफ द टाइम पब्लिस भएको हुन्छ होइन। उनीहरूले ब्लग्स लेख्छन्, लाइक कसरी उनीहरूले त्यो प्रब्लम अप्रोच गर्यो, कसरी कुन एल्गोरिदम युज गर्यो, अनि वाइ डिड यु डु रङ, वाइ तपाईँको एक्युरेसी चाहिँ कम आयो। सो त्यो चाहिँ हेर्नु पर्यो होइन। अनि अर्को लाइक अहिले स्टार्ट गर्ने हो भने चाहिँ 30 डेज अफ एमएल भन्ने एउटा क्यागलले सुरु गरेको छ। सो यो आई गेस सो या आई थिङ्क यसमा पनि इनरोल हुन सकिन्छ। सो क्यागलले 30 डेज अफ एमएल भनेर एउटा कोर्स नै स्टार्ट गरेको छ। सो सबै यो चाहिँ फ्री मेटेरियल्स हो होइन। सो यहाँ गएर पढ्न सक्यो। अनि अर्को भनेको बुक्सहरू भइहाल्यो, लाइक मैले दुइटा मात्र लिस्ट गरिदिएको छु, तर गुगल गर्ने हो होइन। यो पनि गुगल गर्ने कुन चाहिँ बेस्ट हुन्छ बिगिनरको लागि, त्यहाँबाट हेर्दै जाने।
सो यिनीहरूको पिडिएफहरू पाइन्छ गुगलमा खोज्यो भने। अर्को भनेको टप युनिभर्सिटीको कोर्सहरू पनि हामीले हेर्न मिल्छ क्या। सो डिप लर्निङ रिजल्ट भन्ने एउटा साइट छ होइन। सो यहाँनिर गएर हेऱ्यो भने हामीलाई के लाग्छ भन्दाखेरि हाम्रो कलेजमा खतरा पढाएको छैन, केही पढाएको छैन जस्तो लाग्छ होइन। त्यो भएन भने बाहिरको युनिभर्सिटीको कोर्सले फ्रीली हाल्दै हुन्छ क्या। सो यहाँ गएर हेऱ्यो भने लाइक युनिभर्सिटी अफ टोरन्टोको कोर्स छ होइन, पुरै कोर्स हो क्या यो, युट्युबमा हालिदिएको छ, पुरै लेक्चर्स हो क्या। हामीले जे पढिरहेछौँ सिएसआइडीमा 6 महिना लगाएर त्यही हो। स्ट्यानफोर्ड युनिभर्सिटीको एनएलपीको कोर्स छ क्या। सो हाउ असम इज द्याट, असाइनमेन्ट पनि हुन्छ यसमा, भयो त्यति सबै चिज हुन्छ क्या। सो यो साइटमा गएर आफूले जुन मन लाग्छ होइन, लाइक मसिन लर्निङको फन्डामेन्टल पढ्न मन छ अरे, सो लिनियर अल्जेब्राको मैले गिल्बर्ट स्ट्राइनको भनेको थिएँ नि, सो त्यसको यहाँ यो साइटमा गएर चाहिँ काइन्ड अफ एक्सप्लोर गर्न मिल्छ है। लाइक मोडर्न कम्प्युटर भिजन चाहिँ कम्प्युटर कसैलाई मसिन लर्निङ अहिले आउँछ अरे, कम्प्युटर भिजन पढ्न मन लाग्यो भने यहाँनिर लिस्ट गरेको छ। सो यसमा चाहिँ युट्युबमा भएकोहरू होइन, अनि टप युनिभर्सिटी, वर्ल्डको टप युनिभर्सिटीको कोर्सेसहरू हो क्या। सो यहाँ गएर आफूले एक्सप्लोर गरेर पढ्न सुरु गर्दा हुन्छ। सो एभ्रिथिङ छ यहाँ। कसैलाई मेडिकल इमेजमा प्रोजेक्ट गर्न मन छ, त्यो पढ्नु पऱ्यो भने यहाँनिर एउटा पुरै कोर्सै छ क्या यहाँनिर। ल लाइक स्ट्यानफोर्ड युनिभर्सिटीको कोर्स छ, प्यारिस यहाँको कोर्स छ होइन, यो फ्रान्सको युनिभर्सिटीको कोर्स छ। सो यिनीहरू हेरेर स्टार्ट गर्न मिल्यो। सो यसको लिङ्क पनि यही स्लाइडमा छ होइन। ओके, सो यहाँसम्म आउँदा चाहिँ जस्तै कसरी स्टार्ट गर्ने भयो, अनि बेसिक चाहिँ एटलिस्ट बेसिक चाहिँ स्ट्रङ हुनु पऱ्यो म्याथमेटिकल फाउन्डेसन चाहिँ। अनि अर्को भनेको चाहिँ हाम्रो एक्सपेक्टेसन चाहिँ के हुन्छ भन्दाखेरि अघि मैले देखाएँ होइन, त्यो फेस डिटेक्सन देखाएँ, त्यहाँ अब्जेक्ट डिटेक्सन देखाएँ होइन, के देखाएँ। त्यो युनिभर्सिटीमा चाहिँ हाम्रो एक्सपेक्टेसन चाहिँ हुन्छ यस्तो पढिन्छ होला, यस्तो बनाइन्छ होला, यस्तो सिकाउँछ भनेर। तर एक्चुअली पढाउने चाहिँ त्यहाँनिर यो लाइन फिड गर्न मात्रै पढाउँछन्, अनि यो डिसिजन ट्री पढाउनसम्म चाहिँ पढाउँछन् होइन। रियालिटीमा चाहिँ हामी यो पढ्छौँ, तर यो भन्न खोजेको त्यो माथिको नपढाएर गल्ती गरे भनेको होइन, तर बेसिक्सहरू मात्र पढिरहन्छौँ क्या युनिभर्सिटीमा चाहिँ। बेसिक स्ट्रङ त हुनु पऱ्यो, जे पढाइरहेको छ त्यो त स्ट्रङ हुनु पऱ्यो, तर त्योभन्दा माथि चाहिँ हामी आफै पढ्नुपर्छ कि। अब्जेक्ट डिटेक्सन युनिभर्सिटीको कुनै पनि कोर्समा गएर पढाउँदैन होला, त्यहाँनिर उनीहरूले बेसिक पढाउँछ। कम्प्युटर भिजन भनेको चाहिँ के हो, इमेज भनेको के हो, त इमेजमा अब्जेक्ट डिटेक्ट कसरी गर्ने आफै पढ्ने हो। सो त्यो चाहिँ हामीले हाम्रो एक्सपेक्टेसन र रियालिटी म्याच गर्दैन, बिकज हाम्रो एक्सपेक्टेसनै धेरै हुन्छ युनिभर्सिटीबाट सबै पढाउँछ भनेर, तर त्यो एक्चुअली हुँदैन होइन। युनिभर्सिटीले त बेसिक पढाउने हो सबै चिजहरूको। सो त्यसमा कुन चाहिँमा चाहिँ हामी एक्सेल हुने त, त्यो चाहिँ हामीले पढ्दै जानुपर्छ। सो त्यो चाहिँ अब कहाँबाट पढ्ने भन्नको लागि चाहिँ माथि दिएको रिसोर्सेसहरू त्यसकै लागि हो क्या। सो एक्सपेक्टेसन र रियालिटी म्याच नगर्न सक्छ, जुन मोस्ट अफ द टाइम गर्दैन पनि, अनि यो त्यसकै लागि भयो। अनि फाइनल थट चाहिँ के भन्दाखेरि हामी चाहिँ काइन्ड अफ एआई रिभोल्युसनको एउटा के भन्छ एआई रिभोल्युसनमा छौँ भनौँ न, एआई रिभोल्युसन भइरहेको छ अहिले। सो इट्स द बेस्ट टाइम टु गेट स्टार्टेड क्या अहिलेको यसमा। काइन्ड अफ वेब रिभोल्युसन त भयो होला होइन, वेबसाइट त कहिलेदेखि बनिरहेको। सो एआईको अहिले भइरहेको छ, सो हामी यसभित्र के भन्छ पार्टिसिपेट हुन सक्छौँ भनौँ न। अनि स्टार्ट कसरी गर्ने भन्दा जे भेटिन्छ त्यहाँबाट पढ्न स्टार्ट गर्ने। अब यहाँबाट कोर्स खोज्न थालेर 2 महिना लगाएर कोर्स खोज्न थाल्ने होइन। मैले यहाँ के देखाएको थिएँ, यहाँबाट एउटा कोर्स हेर्ने अनि त्यो कोर्स स्टार्ट गर्न थाल्ने क्या। अनि जुन भेटिन्छ जुन कोर्स भेटिन्छ त्यहाँबाट स्टार्ट चाहिँ गर्नु पर्यो। अनि त्यसपछि बिस्तारै लाइक अरूलाई सोध्दै जाने, अनि त्यो कोर्स हेर्दै थाहा हुन्छ यो भएन छ है भनेर अर्को पढ्न मन लाग्छ होला होइन। सो त्यो फाइनल थट्स चाहिँ कसैलाई स्टार्ट गर्न मन छ भने स्टार्ट गरिहाल्नु पर्यो। त्यो स्टार्ट गर्छु भनेर बस्न चाहिँ भएन होइन। अनि अर्को भनेको चाहिँ पाथ डजन्ट लुक इजी बट इट्स वर्थ इट। सो इजी चाहिँ छैन होइन, अरू पढे जस्तो कम्पेरिटिभली आई क्यान चाहिँ इजी चाहिँ हुन्न। त्यो मसिन लर्निङ एल्गोरिदम पढिन्छ, त्यहाँभित्रको चिजै बुझिन्न होइन, बिकज हामीलाई त्यो म्याथमेटिकल कन्सेप्टै क्लियर भएको हुन्न होइन। सो इजी चाहिँ छैन। एउटा एल्गोरिदम पढ्न 2 महिना लाग्छ होला, बिकज त्यो म्याथमेटिकल बेसिक बुझेर पढ्नु पऱ्यो होइन। त्यो म्याट्रिक्स मल्टिप्लिकेसन बिर्सिरहेको हुन्छ कसैले। सो म्याट्रिक्स मल्टिप्लिकेसनबाट सुरु गर्दाखेरि त धेरै टाइम लाग्ने भयो नि त। सो पाथ इजी छैन, बट एकचोटि पढेपछि एकचोटि बिस्तारै स्टार्ट भएपछि चाहिँ इट्स वर्थ इट छ भनौँ न। सो इन्करेज हुन्छ होला सो यो भएपछि। सो रिफरेन्सेसहरू मैले यहाँ राखेको छु स्लाइड्सको, कहाँबाट मैले इन्फर्मेसनहरू त्यो लिएको थिएँ। फेरि कसैलाई लाइक भेरिफाई गर्न मन छ अथवा अपडेटेड छ भने पनि यहाँबाट हेर्न मिल्यो होइन। अनि अरू भनेको लाइक क्वेसन एन्सर सेसन जस्तो गरौँ न त। लाइक के क्वेसन्स छ भने अनम्युट गरेर सोद्धा हुन्छ अथवा डाइरेक्ट क्वेसन लेख्दा पनि हुन्छ होइन। सो के छ भने सोद्धा हुन्छ है। Hello, sir. Yes. Hello. Sir, what is the difference between ML and AI and deep learning? Sorry.
एमएल एन्ड एआई को डिफरेन्स, एआई भनेको चाहिँ एउटा ब्रोड टपिक मात्रै हो होइन। एआई चाहिँ लाइक आर्टिफिसियल इन्टेलिजेन्स कसरी अचिभ गर्नेसम्म भयो होइन। अचिभ कसरी गर्ने चाहिँ एआईले सिकाउँदैन क्या, त्यो चाहिँ एमएल युज गर्ने कि होइन डिप लर्निङ युज गर्ने कि के युज गर्ने भनेर चाहिँ के भन्छ उसले यो एमएलले सिकाउने भयो क्या। एआई भनेको चाहिँ एकदम ठुलो टपिक जस्तो भयो। अब एउटा इक्जाम्पल लाइक एआई गर्छु भन्यो भने त्यसभित्र चाहिँ एमएल पढ्ने हो होइन, एमएलभित्र डिप लर्निङ पढ्ने हो। सो मैले कुनै पनि मसिनलाई इन्टेलिजेन्स बनाउने हो नि त, एआई गर्छु भन्यो भने त। सो इन्टेलिजेन्स बनाउनलाई चाहिँ फर्स्टमा लाइक मसिन लर्निङ युज गरेर पनि गर्न मिल्यो होला, अथवा डिप लर्निङ युज गरेर पनि गर्न मिल्यो होला। सो त्यो चाहिँ डिफ्रेन्स हो। एआई भनेको चाहिँ एकदम ठुलो ब्रोड फिल्ड हो होइन, तर मसिन लर्निङ भनेको चाहिँ त्यसभित्रको सब फिल्ड मात्रै हो। ओके सो ओके म सोसल ह्यान्डल ओके म यो च्याटमा प्रोभाइड गर्छु है एकैछिनमा। अनि हाउ डु गेट इन्टर्नसिप इन एमएल एआई। सो इन्टर्नसिप एआई एमएलमा गर्नको लागि चाहिँ फर्स्टमा चाहिँ इन्टर्नसिपको लागि त्यो कम्पनीहरूमा चाहिँ रिच आउट गर्नुपर्छ होइन हामीले। लाइक हामी आफैले चाहिँ रिच आउट गर्नुपर्छ है, कुनै कम्पनीले आएर इन्टर्नसिप दिँदैन, अथवा त्यो अरू बाहिरको देशको जस्तो छैन के भन्छ इन्टर्नसिप कलेजमा आएर अफर गर्ने। सो एकदम कम कम्पनी छन्, लाइक 8-10वटा कम्पनी होला नि जसले एआईमा इन्टर्नसिप दिन्छ होइन। सो त्यसको लागि पहिला कुरो त कम्पनीहरू रिसर्च गर्नु पर्यो, कुन कुन कम्पनी छ, कहाँ इन्टर्नसिप भइरहेछ, अनि कहिले कहिले लिन्छ भनेर। अनि त्यसभित्र आफूले छिर्नको लागि चाहिँ एउटा भनेको त एआईको लाइक यो मैले जे भने यिनीहरूको टपिक्सहरूको यिनीहरूको टपिक्सको बारेमा थाहा हुनु पर्यो। अनि इन्टर्नसिपमा लिनको लागि कम्पनीले चाहिँ के गर्छ भन्दाखेरि फर्स्टमा चाहिँ एउटा सानो प्रोजेक्ट चाहिँ हुनुपर्छ होइन, सानो लाइक त्यो फेस रिकग्निसन बनाउनु पर्छ भने सानो डेटा एनालाइसिसको प्रोजेक्ट होस्, अथवा क्यागलमा एउटा सानो डेटा साइन्सको कम्पिटिसनमा कम्पिट गरेको होस्। सो सानोतिनो एउटा प्रोजेक्ट हुन पर्यो। अनि मेन भनेको चाहिँ तपाईँको बेसिक कन्सेप्ट क्लियर छ भने इन्टर्नसिप कुनै पनि कम्पनीले लिइहाल्छ। लाइक त्यस्तो ठुलो रिक्वायरमेन्ट हुँदैन क्या कम्पनीको इन्टर्न हायर गर्ने बेला। एकदम बेसिक कन्सेप्ट लाइक एमएलमा मैले एक्युरेसी भनेको के हो सोधेँ भने यु निड टु बी एबल टु एन्सर कि एक्युरेसी भनेको के हो। सपोज कसैले अलिअलि आए गर्छन् प्रिसिजन रिकलको डिफ्रेन्स के हो सोध्यो भने यु निड टु एबल टु एन्सर यति होइन। अघि मैले त्यो सुपरभाइजर अनसुपरभाइज देखाएको थिएँ नि, त्यो दुइटाको डिफ्रेन्स यस्तै सोध्ने हो क्या। सो यस्तो सानो चिजहरूको बारेमा कन्सेप्ट क्लियर हुनु पर्यो। अनि मैले दिने टिप्स भनेको चाहिँ एउटा सानोतिनो प्रोजेक्ट गर्नु पर्यो होइन, सानोतिनो एउटा सानो प्रोजेक्ट गर्ने अनि गिटअपमा राख्ने है। सो गिटअपमा चाहिँ राख्नु पर्यो, बिकज कम्पनीले सिभीमा तपाईँले गिटअपको त्यो हाल्नुहुन्छ होइन, गिटअपको लाइक युजर नेमहरू। सो त्यो चाहिँ कम्पनीले काइन्ड अफ हेरिरहेको हुन्छ क्या, हाउ एक्टिभ हि इज। सो उसलाई सफ्टवेयर इन्जिनियरिङ भनेको थाहा छ कि थाहा छैन, कम्पनीमा आएपछि गिटअपै उसलाई सिकाउनु पर्ने हो कि के हो। सो यस्तो चिजहरू पनि सानोतिनो चिजहरूले पनि म्याटर गर्छ क्या। सो आफूले गरेको चिज गिटअपमा हाल्दै गर्ने। अनि पब्लिकली काइन्ड अफ ब्लग लेख्ने हुन्छ नि, मैले के गरेँ त, मैले इमेज क्लासिफिकेसनको के गरेँ भने त्यसको बारेमा ब्लग लेख्ने, सो द्याट पब्लिकमा पनि आफ्नो नाम आओस्। सो त्यस्तो गऱ्यो भने चाहिँ कम्पनीले एकदम छिटो लाइक ट्याप इन गर्न सक्छ क्या। सो इन्टर्नसिप पाउनको लागि मेन भनेको त आफैले रिच आउट गर्नुपर्छ है। यो चाहिँ कुनै कम्पनीमा इन्टर्नसिप खुलेको छैन भने पनि सिभी पठाइदिने हो एचआरलाई होइन, इमेल दिएको हुन्छ, त्यहाँ इमेलमा सिभी पठाइदिने आई वान्ट टु डु इन्टर्नसिप भनेर। रिप्लाई आयो भने आएन भने आयो, आएन भने आएन त होइन, त्यो ठुलो कुरो के भयो त। सो एउटा चाहिँ आफै रिच आउट गर्ने। अनि त्योभन्दा अगाडि आफ्नो कन्सेप्टहरू क्लियर हुनु पर्यो होइन। त्यो सबै आउनुपर्छ भन्ने छैन, इन्टरनल बेसिक कन्सेप्ट मात्र क्लियर हुनुपर्ने हो क्या। कसैले मोडल बना भनेर सोध्दैन, कसैले डेटा दिएर यो डेटा एनालाइसिस गर भनेर पनि इन्टर्नसिपमा त्यस्तो सोध्ने होइन क्या। सो बेसिक कन्सेप्ट क्लियर, अनि सानो एउटा सानो प्रोजेक्ट चाहिँ गरेको हुनु पर्यो। एटलिस्ट उसलाई चाहिँ थाहा हुनु पर्यो कि त्यो मान्छेलाई चाहिँ यो के भन्छ यो उसलाई चाहिँ मैले इन्टर्न लिन लागेको मान्छेलाई चाहिँ एआईको बारेमा चाहिँ थाहा छ कि छैन। सो यतिसम्म भयो भने चाहिँ इन्टर्नसिप इज काइन्ड अफ इजी नै छ नेपालमा त कहिले खुल्छ चाहिँ थाहा हुनु पर्यो, अनि रिच आउट चाहिँ गर्नुपर्छ है। अनि अर्को भनेको चाहिँ नेटवर्क पनि बनाउनु पर्यो। लाइक एक्लै गरेछ त्यसरी चाहिँ हुँदैन होइन। कुन त्यो कम्पनीमा को मान्छे काम गरिरहेछन् होइन, त्यो कम्पनीका लाइक कम्पनीले केमा काम गरिरहेछ, अनि त्यो कम्पनीको लाइक सिनियर दाइहरूसँग फेसबुकमा रिच गर्ने, लिङ्क्डइनमा रिच गर्ने होइन, सिनियर त्यहाँको इन्जिनियर होला अथवा म्यानेजमेन्ट होला, जो होला एचआर होला। सो उनीहरूसँग रिच आउट पनि गरिराख्ने है। सो त्यो गऱ्यो भने चाहिँ काइन्ड अफ नेटवर्किङले पनि एकदमै हेल्प गर्छ है इन्टर्नसिप लिनको लागि चाहिँ। अनि अर्को भनेको हाउ डु गेट इन्सेन्टिभ्स, अनि क्यान यु डाउन द कन्सेप्ट अफ मोडल एन्ड डिप्लोयमेन्ट फर मी। सो मोडल एन्ड डिप्लोयमेन्टको डिफ्रेन्स अथवा त्यो भनेको चाहिँ, सो मोडल भनेको चाहिँ के भन्ने भन्दा डेटा छ अरे होइन, एल्गोरिदम नै हाल्यो अरे, अनि एल्गोरिदमको आउटपुट, सो द्याट इज मोडल है। त्यो मोडल चाहिँ एउटा फाइल हो क्या, 50 MB को फाइल छ, द्याट इज अ मोडल है। सो त्यो मोडलभित्र मेरो जे ट्रेन भयो नि, त्यो मसिन लर्निङ एल्गोरिदमले जे ट्रेन गर्यो
लर्न गर्यो, जे लर्न गर्यो भनिरहेको छ, जे प्याटर्न फाइन्ड गर्यो, त्यो प्याटर्न चाहिँ त्यो मोडलभित्र स्टोर गरिरहेछ। त्यो एउटा फाइल हो भनौँ न, इमेज फाइल भने जस्तो, जिप फाइल भने जस्तो एउटा फाइल हो होइन। द्याट इज मोडल, जुनभित्र चाहिँ प्याटर्न्सहरू छ, यो मोडल ट्रेन गरेको हो भनेर। अनि डिप्लोयमेन्ट भनेको चाहिँ त्यो मोडललाई युज गर्नु पर्यो नि त, हो त्यो मोडललाई युज चाहिँ कसरी गर्ने इज डिप्लोयमेन्ट क्या। सो त्यो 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 भनेको कस्तो भन्दाखेरि मोडल छ, तपाईँको त्यो लोकल डिक्सीमा राखेर त त्यो चल्नेवाला त छैन होइन। सो त्यो त्यसलाई डिप्लोय गर्नको लागि चाहिँ मेबी कुनै क्लाउड सर्भिसमा हाल्नुपर्छ होला होइन, मेबी गिटअपमा राख्नुपर्छ होला होइन, काहीँ न काहीँ त राख्नु पऱ्यो नि त इन्टरनेटमा, हो द्याट इज डिप्लोयमेन्ट क्या। अघि मैले त्यो देखाएको जस्तो त्यो मैले एपिआई थियो होइन, एपिआई हिट गरेँ, त्यो मेरो मोडल एमाजोनमा छ क्या, अनि मैले त्यो एमाजोनमा हिट भइरहेछ त्यो एपिआई होइन, अनि एमाजोनबाट मलाई रेस्पोन्स आइरहेछ। सो द्याट इज डिप्लोयमेन्ट। अनि मोडल चाहिँ एउटा फाइल भनौँ न, एउटा फाइल हो जुनमा चाहिँ ट्रेन भएर बसेको चिजहरू छ। डिप्लोयमेन्ट भनेको चाहिँ त्यो मोडललाई लगेर कहाँ राख्ने त। अनि अब अर्को भनेको डिप्लोयमेन्ट भनेको लाइक एउटा एपिआई हिट गर्दा 2 सेकेन्डमा रेस्पोन्स आयो भने 1000वटा हिट गर्दा कति टाइम लाग्छ त, धेरै टाइम लाग्यो नि त। सो त्यो त स्केल गर्नु पर्यो, द्याट इज डिप्लोयमेन्ट क्या। त्यो मोडलको रेप्लिका बनाउने त लाइक एउटा ठाउँमा डिप्लोय भएको छ भने 50वटा ठाउँमा गऱ्यो भने चाहिँ हाउ फास्ट इट इज, एकैचोटि 50वटा रिक्वेस्ट ह्यान्डल गर्छ नि, द्याट इज डिप्लोयमेन्ट। त्यो अर्कै फेजतिर गयो क्या, मोडल बनाएपछिको फेज हो, त्यहाँ एमएल केही पनि रिलेटेड छैन होइन। सो द्याट इज डिप्लोयमेन्ट भयो। अनि सोसल ह्यान्डल्स भयो। अनि हाउ डु आई लर्न स्पार्क एन्ड हडुप। सो स्पार्क एन्ड हडुपको लागि चाहिँ आई थिङ्क बेस्ट भनेको चाहिँ मैले पनि त्यति राम्ररी त गराएको छैन, आई थिङ्क एडब्लुएसको पनि कोर्सेसहरू छ होइन, स्पार्क एन्ड हडुप एडब्लुएसमा चाहिँ कसरी युज गर्ने भनेर। अनि मैले चाहिँ धेरै जस्तो पढ्नको लागि चाहिँ युडेमीको कोर्सहरू हेरिरहेको हुन्छु, यस्तो लाइक रिसेन्ट टेक्नोलोजिजहरूको बारेमा पढ्नु छ भने चाहिँ। अनि मैले चाहिँ स्पार्कहरू हडुप चाहिँ त्यति धेरै गरेको छैन होइन। सो मैले सजेस्ट गर्ने भनेको चाहिँ त्यो रिलेटेड बुक्स अनि युडेमीको कोर्स चाहिँ काइन्ड अफ यस्तो चिजहरूमा चाहिँ युडेमीको कोर्सहरूले हेल्प गरिरहेको हुन्छ है। सो त्यो भयो। अनि सो एआइएमएल चाहिँ लर्नरले गर्ने मिस्टेक के गर्न सक्छन् अनि त्यसलाई अभोइड कसरी गर्ने। सो एआइएमएल सिक्दा लर्नरले फर्स्टमा अभोइड गर्ने मिस्टेक भनेको चाहिँ सिधै उनीहरूले त्यो युडेमीको कोर्स हेर्छन् होइन, अनि 2-4वटा एल्गोरिदम पढ्छन् अनि आयो भनेर बसिरहेको हुन्छ क्या। सो त्यो चाहिँ एकदम ठुलो मिस्टेक हो होइन। अनि मेन भनेको चाहिँ त्यो बेस फाउन्डेसन कसैले पनि स्ट्रङ बनाइरहेको हुँदैन क्या। जो इन्टर्नमा आइरहेको हुन्छ उसलाई थाहा त हुन्छ होइन, टपिक अलिअलि टपिक थाहा हुन्छ, ओके एमएल भने सुपरभाइज्ड बनायो, अनसुपरभाइज्ड बनायो, एक्युरेसी बनायो, क्लासिफिकेसन डिग्रेसन बनायो, तर त्यो बिचमा त्यतिसम्म त थाहा हुन्छ होइन। तर यो एल्गोरिदम पनि उसले थाहा छ भन्छ, तर एल्गोरिदम कसरी काम गर्छ भन्ने पनि उसलाई थाहा हुन्न क्या, उसले त्यो लाइब्रेरी युज गरेर हुन्छ। ओके लाइब्रेरी युज गर्नु इज नाइस होइन, गुड, तर बेसिक चाहिँ उनीहरूले स्ट्रङ बनाएको हुन्न। अनि त्यो म्याथको फाउन्डेसन्सहरू चाहिँ उनीहरूले मिस्टेक भन्दा नि तिनीहरूलाई उनीहरूमा त्यति ध्यान दिँदैनन् क्या। फर्स्टमा ध्यान नदिँदा पनि खत्रै आइरहेको जस्तो लाग्छ होइन, तर त्यो पछि गएर त्यसले ह्याम्पर गर्छ क्या। अनि पछि गएर काइन्ड अफ टाइम लस जस्तो पनि हुन्छ भनौँ न, लाइक फेरि त्यही चिजमा रिइटरेट गर्नुपर्छ। सो त्यसको लागि चाहिँ एउटा भनेको त्यो मिस्टेक भएन। अनि अर्को भनेको चाहिँ एउटा मात्र बिगिनरले मिस्टेक गर्ने भने एउटा मात्र टपिकमा पनि फोकस गर्न भएन क्या बिगिनरहरूले चाहिँ। लाइक इमेज भयो भने इमेजको पनि गर्ने होइन, एनएलपी भयो भने एनएलपी पनि गर्ने रे होइन, अनि टेबुलर भयो भने टेबुलर पनि गर्ने। सो डिफ्रेन्ट फिल्डहरू पनि हेर्दै जानुपर्छ है बिगिनरहरू हो भने चाहिँ। त्यसको बारेमा फेरि सबै आउनुपर्छ भन्ने छैन होइन, तर एटलिस्ट एउटा फिल्डमा मात्र फोकस हुनु भएन। अनि बेस कन्सेप्ट चाहिँ थाहा हुनु पऱ्यो क्या। त्यो साइकिल लर्नबाट एसकेलर्न डट लिनियर रिग्रेसन गरेपछि त्यहाँ भइ चाहिँ के रहेछ त्यो नै थाहा हुन्न क्या बिगिनरलाई। बिगिनर भन्दा पनि कोही त्यस्तो मिस्टेक गरिरहेको हुन्छ, त्यो भएको अनि त्यहाँबाट आउटपुट आउँछ अरे होइन, लाइक कोएफिसिएन्ट र इन्टरसेप्टको भ्यालु आउँछ, त्यो भनेको नि बुझिरहेको हुन्न होइन, त्यो धेरै भयो भने के हुन्छ, त्यो कम भयो भने के हुन्छ, यस्तो चिजहरू चाहिँ बुझ्न पर्यो। मेबी त्यो निकाल्नलाई कसैले सोध्दैन होइन, त्यो फर्मुला डिराइभ गरेर त्यो 1 पेजको फर्मुला लिनियर रिग्रेसन सल्भ गरेर भन्दैन, तर त्यो दुईवटा थीटा र इन्टरसेप्ट आएपछि थीटा र इन्टरसेप्ट भने के हो त्यति चाहिँ थाहा हुनु पऱ्यो क्या। सो यस्तो चिजहरूमा चाहिँ मिस्टेक अभोइड यस्तो चिजहरू चाहिँ काइन्ड अफ छोड्न भएन क्या। प्रोजेक्ट गर्यो अनि ओके लिनियर रिग्रेसन हाल्यो, एक्युरेसी खतरा निकाल्यो भनेर छोड्न भएन, बुझ्न पर्यो यस्तो सानो चिजहरू चाहिँ। अनि अर्को भनेको हाउ मच डिप लर्निङ। सो एकदमै धेरै युज भइरहेको हुन्छ डिप लर्निङ चाहिँ एमएल इन्जिनियरले। लाइक एउटा इक्जाम्पल दिने हो भने कुनै पनि मैले एउटा प्रडक्टको लागि इकमर्सको लागि काम गरिरहेको छु भने फर्स्टमा मसिन लर्निङ युज गर्छु होइन, थाहा छ भने काइन्ड अफ एक्सिबुस्ट भन्ने युज गर्छु क्या, त्यसले टेबुलर डेटामा खत्रै काम गरिदिन्छ। सो त्यो युज गर्छु, बट त्यसले एक पोइन्टसम्म मात्र जान सक्छ, स्ट्याग्नेन्ट हुन्छ एउटा ठाउँमा गएर चाहिँ। अनि जब डेटा धेरै आउँछ नि सो त्यसपछि चाहिँ काइन्ड अफ डिप लर्निङ अप्रोचेसहरू नै युज गर्छौँ। सो यो अब एन्सर यसरी ठ्याक्क भन्न मिल्दैन होइन। अब कसैको लागि डिप लर्निङ भनेपछि त्यो मोडल ठुलो हुन्छ,
त्यसको प्रेडिक्सन टाइम ठुलो हुन्छ क्या। अघि मैले इमेज पठाएँ, मलाई त्यो रेस्पोन्स गर्न 2 सेकेन्ड जति लागिरहेको थियो, तर क्लाइन्टको रिक्वायरमेन्ट भनौँ न उसलाई 0.001 मिलिसेकेन्डमा रिक्वायरमेन्ट चाहिरहेको हुन्छ क्या। सो त्यसको लागि चाहिँ डिप लर्निङ युज गर्छु भनेर हुन्न, त्यसलाई चाहिँ मेबी मसिन लर्निङै युज गरेर गर्न पर्छ होला मेबी, अथवा डिप लर्निङको मोडललाई क्वान्टाइजेसन प्रुनिङ भन्ने हुन्छ, त्यो गरेर मोडल सानो बनाउनु पर्छ होला होइन। यस्तो यस्तो केसहरू चाहिँ काइन्ड अफ ऊ जस्तो हुन्छ कि लाइक के अरे कुन चाहिँ युज गर्ने चाहिँ लाइक प्रोडक्ट अनुसार होइन, अनि त्यो कहाँ डिप्लोय भइरहेछ। मेबी मेरो मसिन लर्निङ सिस्टमको लागि एक्युरेसी 80% 60%ले नै काम गर्छ अरे क्या। त्यस्तोवाला सिस्टम हो भने त ओके के भन्छ मसिन लर्निङले पनि काम गर्ला नि त, त्यति दे मसिन लर्निङ सिस्टम्सहरूले पनि एल्गोरिदमले काम गर्ला। तर मेरो एक्युरेसी मलाई हाई नै चाहियो, 99% चाहियो भने त मेबी डिप लर्निङ युज गर्नुपर्छ होला होइन। सो लाइक काइन्ड अफ माथि तल जस्तो भइरहेको हुन्छ होइन। तर एमएल इन्जिनियरले युज चाहिँ एकदमै धेरै भइरहेको हुन्छ, डिप लर्निङ चाहिँ काइन्ड अफ डिप लर्निङ नै युज भइरहेको हुन्छ भनौँ न अहिलेको वर्ल्डमा चाहिँ। अनि सो मेरो रोडम्याप लाइक ओके एकैछिन है त। सो रोडम्याप चाहिँ मैले फर्स्टमा चाहिँ स्टार्ट गरेको पाइथन म भन्छु होइन, लाइक काहीँ लेखेको त छैन। सो फर्स्टमा चाहिँ मैले पाइथनबाट स्टार्ट गरेको थिएँ। सो पाइथनमा चाहिँ एकदम राम्रो भनौँ न। अनि पाइथनमा फेरि मैले त्यो वेब डेभलपमेन्ट ज्याङ्गो फ्लास यताउति गरेको चाहिँ होइन, जस्ट बेसिक पाइथन अनि पाइथनको ओपीहरू सिकियो। अनि त्यसपछि चाहिँ युडेमीको कोर्सहरू लिएको थिएँ होइन मैले चाहिँ। मैले पनि म्याथको फाउन्डेसन फर्स्टमा स्ट्रङ बनाएन, त्यो धेरै ध्यान पनि दिएन, सिधै युडेमीको कोर्स पढ्ने होइन। अनि त्यो त 1 हप्तामा सकिन्थ्यो युडेमीको कोर्स त, सर र भिडियो हेऱ्यो त्यहाँ जे कोर्स छ त्यही कपी गर्यो, अनि मेबी डाटा चेन्ज गर्ने होला अनि भेरिएबल चेन्ज गऱ्यो होइन, अनि खतरा जस्तो लाग्थ्यो। तर त्यो भएर हुँदैन रहेछ। सो मैले चाहिँ के गरेँ भन्दाखेरि युडेमीको कोर्सहरू पढ्थेँ, अनि पाइथन त आउँथ्यो, अनि अलिअलि प्रोजेक्ट इम्प्लिमेन्ट गर्न थालेँ। अनि बिस्तारै त्यो भएपछि त लाइक टाइम 6-7 महिना भएपछि पछि गएर चाहिँ म्याथमेटिकल र स्ट्याटिस्टिकल कन्सेप्ट मेरो एकदमै विक छ भन्ने थाहा भयो क्या। सो त्यसपछि मैले म्याथ र स्ट्याटिस्टिक्समा चाहिँ फोकस गरेँ भनौँ न। लाइक पाइथन छोडिदिएँ 6 महिना, त 6 महिना म्याथ स्ट्याटिस्टिक्स मात्रै पढेको होइन। म्याथ त्यो मैले जुन कोर्स दिएको थिएँ नि त्यो कोर्स पढ्ने, नोट बनाउने होइन, सो त्यसमा फोकस गरेँ। अनि त्यसपछि चाहिँ काहीँ ब्यालेन्स भयो क्या, बिकज मलाई पहिला आउँथ्यो एल्गोरिदम के हो भनेर थाहा थियो, अनि जब मलाई म्याथको कन्सेप्ट आयो त्यो एल्गोरिदम पनि मैले बुझेँ होइन। अनि त्यसपछि बिस्तारै ब्यालेन्स भयो। अनि त्यसपछि चाहिँ लाइक आफ्नो डोमेन अनुसार भयो क्या। फर्स्टमा बेसिक आएपछि मलाई कम्प्युटर भिजनमा म अहिले काम गर्छु होइन। सो मैले चाहिँ कम्प्युटर भिजनको कोर्सहरू लिइरहेको हुन्छु क्या धेरै। मलाई एनएलपीको धेरै थाहा छैन होला, मलाई रिकमेन्डेसन इन्जिन कसरी बनाउँछन् थाहा छैन होला होइन। त्यो चाहिँ बिस्तारै एउटा पोइन्टमा गएपछि चाहिँ डाइभर्ट हुन्छ होइन, केमा काम गरिन्छ भनेर। तर त्योभन्दा अगाडि चाहिँ मेरो पास चाहिँ मैले अघि भने जस्तो सिम्पली युनिभर्सिटीको कोर्स चाहिँ छँदै थियो, त्यसमा राम्रो थिएँ होइन। तर त्यसपछि चाहिँ पाइथन लिएँ, अनि त्यसपछि त्यसपछि पाइथन लिएँ, अनि पाइथन पढेँ, अनि युडेमीको कोर्स गरेँ, अनि म्याथ्सहरू पढेँ। सो मैले चाहिँ धेरै चाहिँ युडेमीको कोर्सबाट सिकेको हो, अनि युडेमी र कोर्सेराको कोर्स भनौँ न। अनि त्यसो बाहिरको चिजहरू त्यस्तो धेरै चाहिँ मैले कुनै ट्रेनिङ इन्स्टिट्युट हुन्छ नि, अथवा कलेजको लाइक 6 मन्थको ट्रेनिङ 3 विक्स त्यस्तो ट्रेनिङहरू चाहिँ केही पनि लिएको छैन, सबै आफै पढेको है मैले चाहिँ। अनि सो डेटा साइन्टिस्टको लागि फर्स्टमा पाइथन सिकौ कि स्ट्याटिस्टिक्स म्याथको। सो मैले सजेस्ट गर्ने चाहिँ दुइटै एकैचोटि लानु क्या। पाइथन सिक्नु भन्नाले तपाईँलाई प्रोग्रामिङ त आउँछ नि त सी त, सो पाइथन सिक्न कुनै गाह्रो त छैन नि त, तर दुइटै एकैचोटि लाने होइन। लाइक आज मैले स्ट्याटिस्टिक्स पढेँ, एउटा भिडियो हेरेँ भने सपोज कहीँबाट, पाइथनको पनि एउटा भिडियो हेर्ने, पाइथनमा एउटा सानो टाइमर बनाउने रे होइन, क्यालकुलेटर बनाउने रे। सो दुइटैलाई एकैचोटि लानु क्या, स्ट्याटिस्टिक्स र म्याथलाई। अनि पाइथन धेरै अगाडि पुग्छ तपाईँको, तर स्ट्याटिस्टिक्स र म्याथमा चाहिँ एकदमै पछाडि हुन्छ क्या, बिकज टाइम लाग्छ नि त म्याथ र स्ट्याटिस्टिक्स पढ्नको लागि चाहिँ। सो दुइटैलाई चाहिँ एकैचोटि लानु। अनि म्याथ र स्ट्याटिस्टिक्स मेबी तपाईँको ल्याग गरिरहेको हुन्छ, तर त्यसलाई चाहिँ पुस गर्दै जाने हो क्या। सो एउटामा फोकस गर्ने भन्दाखेरि पनि सो मैले जुन अघि भनेको थिएँ नि, मैले फर्स्टमा युडेमीको कोर्स पढाएको छ अनि कोड कपी गरेको छ, त्यसरी गर्न भएन क्या। सो युडेमीको कोर्स पढ्ने, त्यही बेला फेरि मैले यता स्ट्याट र म्याथको पनि पढिरहेको भए मेरो टाइम धेरै बस्थ्यो नि त, पछि गएर त्यो मैले स्ट्याट र म्याथ हेर्नै पर्दैन थियो। सो त्यो एउटा भएन। सो दुइटैलाई एकैचोटि लान ट्राई गर्नु होइन, बिकज त्यति धेरै हार्ड पनि छैन, रिलेटेड हुन्छ भनौँ न। लिनियर अलजेब्रामा जे पढिन्छ त्यो मसिन लर्निङ एल्गोरिदममा ठ्याक्कै त्यो इम्प्लिमेन्ट भएको हुन्छ क्या, त्यो बुझ्यो भने। सो त्यति धेरै हार्ड हुँदैन। सो मैले सजेस्ट गर्ने चाहिँ दुइटैलाई एकैचोटि लाँदा हुन्छ। सो स्लाइड ओके, म स्लाइड पठाइदिन भन्छु अर्गनाइजरहरूलाई मेलमा होइन। ओके, अनि सो एउटा डाइरेक्ट मेसेज आएको रहेछ उसलाई। ओके, सो म उसलाई पछि मेसेज गर्छु यसको। अनि इजी स्ट्याटिस्टिक्स
ओके सो इज स्ट्याटिस्टिक्स कोर्स अफ युनिभर्सिटी इनफ एकदम इनफ छ सो हामी त आई थिङ्क सिएसआइटीमा 2टा पढ्छौँ होला 2टा स्ट्याटिस्टिक्स कोर्स पढ्छौँ त्यो इनफ छ तर बुझेर चाहिँ पढ्नु पर्यो होइन त्यो पी भ्यालु निकालेको छ पी भ्यालु भनेकै के थाहा छैन पढ्न चाहिँ पढ्यो 60/60 आएर त्यसले चाहिँ केही हुनेवाला छैन होइन सो त्यो चाहिँ युनिभर्सिटीको स्ट्याटिस्टिक्स कोर्स इनफ छ अनि इनफ छ बुझेर पढ्यो भने इनफ छ भनौँ न त्योभन्दा बाहिर केही पनि पढ्नु पर्दैन अनि मैले अघि जुन एमआइटीको स्ट्यान्डफोर्ड एमआइटीको एउटा कोर्स छ प्रोबेबिलिटी एन्ड स्ट्याटिस्टिक्स भन्ने होइन त्यो गरेर हेऱ्यो भने हामीले युनिभर्सिटीमा जे पढ्यौँ त्यही छ क्या त्यहाँनिर सो हाम्रो युनिभर्सिटीको कोर्स इज जस्ट एज इक्वल एज देम तर जस्ट बुझेर पढेको हुँदैन होइन अनि कलेजमा पढाएको तरिका पनि हुँदैन उनीहरूले हामीले बुझ्दैनौँ होइन सो बाहिर स्ट्याटिस्टिक्स त्यो पढ्दाखेरि चाहिँ एटलिस्ट बाहिरको चिजहरू चाहिँ पढिराख्नु पर्यो बिकज राम्रो कलेज होइन वर्ल्ड टप युनिभर्सिटी तिनीहरूको पढाउने तरिकै फरक हुन्छ तर युनिभर्सिटीको कोर्स इज मोर देन इनफ सो म स्लाइड ओके सो म सिएसआइटी पास आउट होइन सो आई एम इन के अरे 7th सेम अहिले होइन सो 7th सेम रनिङ हो मेरो म सिएसआइटी पास आउट चाहिँ होइन काम गरेको चाहिँ लाइक 2 इयर्स जति भयो 4th सेमिस्टर हुँदादेखि काम गरेको हो सो सिएसआइटी पास आउट होइन अनि डु आई निड टु लर्न अबाउट डिएस एल्गोरिदम ओके सो डिएसएन एल्गोरिदम चाहिँ इनडेप्थ हुनु पऱ्यो सो त्यो चाहिँ हुनै पऱ्यो है त्यो भएन भने काइन्ड अफ कामै छैन जस्तो हो क्या लाइक एउटा ठाउँमा पुगेर स्ट्याग्नेन्ट भइन्छ क्या डिएसएन एल्गोरिदमको नलेज छैन भने है सो डिएस एल्गोरिदम चाहिँ त्यो सर्चिङ एल्गोरिदम होस् अनि फेरि इम्प्लिमेन्ट गर्न आउँछ अहिलेको अहिले इम्प्लिमेन्ट गर भन्ने पनि होइन एटलिस्ट बुझेको चाहिँ हुनु पऱ्यो क्या त्यो डेप्थ फर्स्ट सर्च र ब्रेथ फर्स्ट सर्चमा के हो डिफ्रेन्स होइन वाइ क्विक सर्ट इज बेटर देन अर्को सर्ट त्यो मेन जिस्ट बुझेको हुनुपर्छ क्या अनि त्यो बुझेपछि त इम्प्लिमेन्ट गर्न सकिन्छ नि त अनि फेरि सफ्टवेयर इन्जिनियरिङ गर्ने बेला त्यो कसैले पनि बिएफएस गरेर एल्गोरिदम इम्प्लिमेन्ट गरिरहेको हुँदैन क्या त्यसलाई युज गरेर केही न केही गरिरहेको हुन्छौँ होइन हामीलाई कस्टमर फिल्टर आउट गर्नुपर्ने सर्ट गर्नुपर्ने छ भने त्यहाँ गएर सर्टिङ एल्गोरिदम युज गर्ने हो नि त अनि त्यहाँ नम्बर त सर्ट गर्दैनौँ त हामीले कस्टमर सर्ट गर्छौँ नि त सो त्यस्तो चिजहरूमा चाहिँ ठ्याक्कै युज भइरहेको हुन्छ नि त्यो जसले बुझेको हुन्न नि उसले पहिला सर्टिङ एल्गोरिदम बुझ्न जान्छ क्या त्यो प्रोजेक्ट गर्नुभन्दा अगाडि डिफ्रेन्ट सर्टिङ भने के हो कुन चाहिँको टाइम कम्प्लेक्सिटी कति हो अनि मेरो 100,000 कस्टमर छ भने सर्ट गर्न कति टाइम लाग्छ त जसले बुझाएको छ उसले त एकैचोटि भन्न सक्यो नि त ओके मर्ज सर्ट इज बेटर देन क्विक सर्ट अथवा यो सर्ट इज बेटर देन यो सर्ट भनेर तर हो यस्तो केसमा चाहिँ ठ्याक्कै काम लाग्ने हुन्छ क्या अनि अल्सो कम्पनीमा जोइन भएपछि कम्पनीले नै तपाईँलाई डिएसएन एल्गोरिदमको कोर्स गराएर हुन्छ क्या धेरै जस्तो कम्पनीले सो त्यहाँबाट नि थाहा हुन्छ कि कम्पनी आर हाउ मच लाइक इन्भेस्टिङ भनेर अनि कति इम्पोर्टेन्ट छ डिएसएन एल्गोरिदमको कोर्सहरू अनि अर्को एउटा चाहिँ एभ्री टपिक यु स्टडी इन लाइक कम्प्युटर साइन्स त्यो कोर्स चाहिँ जहाँ पनि जुन पनि रिलेटेड भइरहेको हुन्छ क्या मोस्ट अफ द टाइम रिलेटेड भइरहेको हुन्छ माइक्रो प्रोसेसर रिलेट नहोला अब यतातिर आयो भने तर माइक्रो प्रोसेसरमा पनि एमएल त गर्न मिल्यो नि त कसैले हार्डवेयरतिर एमएल युज गर्छ भने त त्यही युज गर्ने हो नि त सो एभ्रिथिङ इज रिलेटेड कतै न कतै गएर जस्ट त्यो ऊ चाहिँ हुनु पऱ्यो कि हामीले के चाहिँ लाइक त्यो कोर्सहरू चाहिँ कुनै पनि हेला गर्न भएन भनौँ न लाइक म प्रोबेबिलिटी मात्रै पढ्छु अथवा मलाई डिस्क्रिट म्याथ त के काम भनेर त्यो त्यस्तो चाहिँ गर्न भएन बिकज काहीँ न काहीँ गएर रिलेटेड भएको हुन्छ कि सफ्टवेयर इन्जिनियर भएपछि नेटवर्किङको कन्सेप्ट तपाईँलाई आउनै पर्छ त्यो आइपिभी भने के हो आइपिभी6 भने के हो टनलिङ कसरी हुन्छ होइन आइपी लाइक के अरे राउटर र स्विचमा डिफ्रेन्स के त्यो सफ्टवेयर इन्जिनियरलाई थाहा हुनुपर्छ क्या त्यो नेटवर्क इन्जिनियर होइन भन्न पाइँदैन होइन त्यो त कोर्समा पढेको चिज हो नि त कम्प्युटर नेटवर्कमा त्यो त सो यस्तो चिजहरू चाहिँ काइन्ड अफ फेला गर्नु हुँदैन होइन अनि अरू भनेको त्यही अरू केही क्वेसन छ भने चाहिँ सोधा हुन्छ सो म सोसियल मिडिया ह्यान्डल यहीँ पोस्ट गर्छु है च्याटमा गरिदिनु अब 2 आवर पनि भएछ यहाँ क्वेसन दिनु भन्दाखेरि भन्ने इफ यु हेभ एनी क्वेसन यु क्यान कन्ट्याक्ट हिम सोसियल मिडियामा ओके We will provide you a recording along with your slides in your email. सबै पार्टिसिपेन्टहरु registered पार्टिसिपेन्टहरु जो हुनुहुन्थ्यो सबैलाई we will be emailing slides. सो लिङ्क्डइनमा कन्ट्याक्ट गर्दा हुन्छ है मलाई चाहिँ म बरु त्यता चाहिँ छिटो रिप्लाई गर्छु अरू ठाउँमा भन्दाखेरि सो ओके थ्याङ्क यू केही क्वेसन छ भने जतातिर मेसेज गर्दा नै हुन्छ फेसबुक लिङ्क्डइन जता जता भेटिन्छ आई विल ट्राई टु एन्सर
Okay, thank you. Thank you so much, Prajan sir, for this knowledgeable event. We completed this event, and thank you all the participants. I hope you all gain something from here. हामी फेरि पनि यस्तो इभेन्ट ल्याइरहन्छौँ, सो स्टे ट्युन. यदि हजुरहरूलाई नेक्स्ट इभेन्टको बारेमा नि जान्न मन छ भने हाम्रो फेसबुक पेज सिएसआइटी एसोसिएसन अफ पूर्वाञ्चलबाट थाहा पाउन सक्नुहुनेछ. एन्ड यदि हजुरहरू मध्ये कसैको नेटले गर्दा अर बत्तीले गर्दा यो इभेन्ट छुट्यो भने हजुर चिन्ता नलिनुहोस्. हाम्रो युट्युब च्यानल नि छ सिएसआइटी एसोसिएसन अफ पूर्वाञ्चल. त्यहाँबाट हजुरहरूले पास्ट एन्ड प्रेजेन्ट इभेन्टहरू हेर्न सक्नुहुनेछ. And don't forget to subscribe, guys, for more updates. And again, I would like to thank you all the participants and Prajan sir. And we conclude here. Stay safe, everyone, and your family too. Thank you so much.